हेलो एभ्रीवान, वेलकम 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 ब्याक टु द लाइभ स्ट्रिम अफ परापति स्पोर्ट्स। सबैजनालाई फेरि पनि स्वागत छ। थ्याङ्क यू सो मच फर ट्युनिङ एभ्रीवान, थ्याङ्क यू सो मच फर जोइनिङ। र यसै गरी हामी फेरि पनि तपाईँको सामु लिएर उपस्थित भइसकेका छौँ पब्जी मोबाइल एटलान्टिक जोनको सिजन वान, विच इज स्पोन्सर्ड बाई द एटलान्टिक रेस्टुरेन्ट लोकेटेड एट राधे राधे अपोजिट अफ बादबटी मेने, इज अर्गनाइज एन्ड म्यानेज बाई अरपति स्पोर्ट्स एन्ड सपोर्टेड बाई ई स्पोर्ट्स काउन्टी। र तपाईँको सामु म फेरि वान्स अगेन तपाईँको प्यारो कास्टर, द वान एन्ड ओन्ली कास्टर ब्लास्टर, एके ब्लास्टर गेमिङ, तपाईँलाई इन्टरटेन गराउनको लागि उपस्थित भइसकेको छु। सो विदाउट एनी फर्दर डिले अब हामी गेमको लागि जानेवाला छौँ। गेमको भन्दा अगाडि तपाईँको स्क्रिनमा तपाईँले पोइन्ट सिस्टम हेर्न सक्नुहुन्छ। सो पोइन्ट सिस्टम नर्मल्ली रहेको छ, त्यस्तो खासै हेभी रहेको छैन। 15, 12, 10, 8, 6, 4, 2 र 8 बाह्रकोसम्मको लागि एक भने, 13, 14, 15 र 16 एलिमिनेट हुने टिमहरूले कुनै पनि प्रकारको पोइन्ट पाउनेवाला छैनन् र हरेक किलको एक पोइन्ट हामी देख्न पाउनेवाला छौँ। सो यो त नर्मलै रहेको छ, सबैलाई अलमोस्ट थाहा नै होला, भन्दा फरक नपर्ला। जति पनि स्पोर्ट्स फलो गर्नुहुन्छ पब्जी मोबाइलको, यो त नर्मल नै रहेको छ। अब हामी जानेवाला छौँ, अगाडि बढ्नेवाला छौँ प्राइस पुलतर्फ। प्राइस पुल के कस्तो रहेको छ त्यो पनि हेर्नेवाला छौँ र डिस्ट्रिब्युसन के कस्तो रहेको छ त्यो पनि हामी सर्रा एकचोटि आँखा चाहिँ लगाउनेवाला छौँ। पब्जी मोबाइल एटलान्टिक जोनको प्राइस पुल रहेको थियो 100K, जहाँ 50K पाउनेवाला छ फर्स्टको लागि, सेकेन्डको लागि 20, थर्डको लागि 10 भने, फोर्थको लागि 5, फिफ्थको लागि 2K एन्ड देन एमबिपीको लागि पनि 5K रहेको छ। मोस्ट किल निकाल्ने प्लेयरको लागि पनि 5K रहनेवाला छ भने भ्युअर चोइसको लागि 3K राखिएको छ, जहाँ तपाईँले आफ्नो फेभरेट टिमलाई भोट गर्न सक्नुहुन्छ। भोटिङ सिस्टम सुरु भइसकेको छ, यु क्यान जोइन द भनौँ न डिस्कर्स तर्फ तपाईँले जोइन गर्न सक्नुहुन्छ अरबपति स्पोर्ट्सको। त्यहाँ पिन कमेन्टमा राखिएको छ, डिस्क्रिप्सनमा पनि दिएको छ। यु क्यान सिम्पली जोइन एन्ड ट्याच भन्ने सेक्सन आउला, TAZ भन्ने सेक्सन, त्यहाँ गएर तपाईँले आफ्नो फेभरेट टिमलाई सपोर्ट गर्न सक्नुहुन्छ, भोट गरेर जिताउन सक्नुहुन्छ भ्युअर चोइसको यो प्राइज मनी 3000 र हरेक चिकन डिनर पछि पाउनेवाला छ हरेक टिमले 500 रुपिस, त्यो त बोनसको रूपमा रहन्छ। जति पनि म्याच खेलिदिनेवाला छन्, जुन जुन टिमले चिकन डिनर खाएको छ 500 रुपिस उनीहरूको लागि त्यहाँ जोडिनेवाला छ, द्याट इज बोनसको तर्फबाट भन्दा हुन्छ। सो अब हामी अगाडि बढ्नेवाला छौँ र रोस्टर हेर्नेवाला छौँ टिम्सहरूको तर्फबाट के कस्तो रहन्छ, के कस्तो टिमहरू, कुन कुन टिमहरू खेलिरहेको छ भन्ने कुरालाई लिएर हामी त्यो सबै कुराहरू वर्णन गर्नेवाला छौँ। सो गाइज, वान्स अगेन सबैजनालाई स्वागत छ। जतिले पनि भ्युअरहरू हेर्दै हुनुहुन्छ, प्लिज मेक स्योर टु लाइक, सेयर एन्ड सब्सक्राइब द च्यानल। यदि अहिलेसम्म गर्नुभएको छैन भने गरिदिनु होला, होप सो। हाम्रो डेली हेर्ने भ्युअरहरूले त थाहा नै छ हामीलाई, अलमोस्ट आज 6 दिन हो, द्याट इज ग्रान्ड फाइनलको फाइनल डे भन्दा पनि हुन्छ। हाम्रो 6 इभेन्ट रहेको थियो, सो 6 इभेन्टमा हामी अलमोस्ट हाम्रो एन्डतिर आइसकेको छ र आजको 4 म्याच पश्चाताप हामीलाई थाहा हुनेवाला छ कि पब्जी मोबाइल एटलान्टिक जोनको टाइटल कुन टिमले लानेवाला छ, कुन टिमले यो थ्रोन जितेर आफ्नो घरमा लानेवाला छ त प्राइज मनी भनेर हामी त्यो पनि हेर्नेवाला छौँ। टप 5 टिमले प्राइज पाउनेवाला छन्, त्यो पनि हामी हेरिरहेको छौँ। एमबिपीले पनि पाउनेवाला छ, मोस्ट किल पनि पाउनेवाला छ एन्ड देन भ्युअर चोइस पनि तपाईँले हेरि नै हाल्नुभयो भने हरेक चिकन डिनरको 500 रुपिस रहने गर्दछ। सो अब हामी रोस्टरतर्फ आँखा लगाउनेवाला छौँ। रोस्टरको कुरा गर्नुपर्दा तपाईँको स्क्रिनमा तपाईँले रोस्टर पनि सर लगाएर हेर्न सक्नुहुन्छ। प्लेइङ टिम्स तपाईँको स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, स्काइलाइट गेमिङ, जहाँ सबभन्दा धेरै चिकन डिनर निकाल्ने टिम स्काइलाइट गेमिङ बनेको छ भने, एलिमेन्ट्रिक्स अहिलेसम्म त्यो फ्लोमा देखिएको छैन। 7C को लागि डे 1 किल गेम रहेको थियो, त्यसपछि उनीहरू पनि त्यस्तो राम्रो गेम देखाउन सकेको छैन भने, ज्यानमाराको टिमको लागि पनि कहीँ न कहीँ बिस्तारै अपलिफ्ट भइरहेको छ। उनीहरू टप 8 भित्रको लागि आज कन्टेस्ट गर्न सक्छन्, एटलिस्ट टप 5 भित्र आज उनीहरूको मेन गोल रहनेवाला छ प्राइस पुलको हिस्सा आफ्नो नाममा गर्नको लागि। अब हामी अर्को पेजमा जानेवाला छौँ र हेर्नेवाला छौँ अरू कुन कुन टिमहरू खेलिरहेको छन् भन्ने कुरालाई लिएर। लियो स्पोर्ट्सको टिमलाई तपाईँले देख्न सक्नुहुन्छ, फाइटिङ स्पिरिट टिमले देखाइरहेको छ, बट अलिकता उनीहरू भनौँ न एटेन्डेन्स राम्रोसँग लगाइरहेको छैनन् भन्दा पनि हुन्छ, किन भन्दा कुनै दिन उनीहरू खेलिरहेको छन्, कुनै दिन उनीहरू किन खेलेको पनि हामीले देख्न पाइएको थियो भने आरसिएनको टिमलाई पनि देख्न सकिन्छ। टिटीको टिम बटम अफ द टेबलमा त यो टिम छ, आजको दिन होप्सो 4 म्याचपछि उनीहरू अपलिफ्ट गर्ने कोसिस गर्नेवाला छ भने, मर्डरर्सको टिमलाई हामीले फाइटिङ स्पिरिट ट्रायोको साथमा पनि देखिरहेको थियौँ हिजो। कहीँ न कहीँ यो टिमले फाइटिङ स्पिरिट त देखाउँछ बट लाइनअप अलिकता राम्रोसँग नखेलेको हुँदा गाह्रो पर्ने सक्ने चान्सेस यो टिमको लागि पनि देखिन्छ भने, होप्सो आजको दिन यो 4 अन्डरडग टिमहरूले कहीँ न कहीँ इम्प्रेस गरून् भन्ने हाम्रो आशा चाहिँ रहनेवाला छ। अब हामी नेक्स्ट पेजतर्फ बढ्नेवाला छौँ, नेक्स्ट पेजतिर तर्फ बढेर हेर्नेवाला छौँ अरू कुन कुन टिमहरू खेलिरहेको छन् भन्ने कुरालाई लिएर। सो प्लेइङ टिम्स तपाईँलाई थाहा नै होला धेरै जसोलाई, जो हाम्रो रेगुलर भ्युअरहरू हुनुहुन्छ, बट रेगुलर भ्युअरहरू हुनुहुन्न भने चाहिँ तपाईँको लागि यो फेरि पनि हामी देखाइदिने देखाइरहेको छौँ।
डिआरएस गेमिङलाई तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। डिआरएस गेमिङको तर्फबाट पनि कहीँ न कहीँ राम्रो गेमहरू हामीले देख्न पाइएको थियो हिजोको दिनमा, जुन रहेको थियो इरङ्गल म्याचेसहरू, उनीहरू राम्रो गेम देखाइरहेको थिए। चिकन डिनर यो टिमले अहिलेसम्म एउटा मात्र निकालेको छ, बट कन्सिस्टेन्सी मेन्टेन गरेर राखेको छ। भाइब्सको टिम, यो टिमको प्रेजेन्सको बारेमा त्यति फिल भएको छैन अहिलेसम्म। डेक्सको टिमको लागि पनि सिमिलर काइन्ड अफ सिचुएसन रह्यो, दे वान जे टू इम्प्रेस गरेको थियो। रको टिमले त चारवटा चिकन डिनर निकालेको हामीले देख्न पाइएको थियो भने टिम एक्सट्रिमलाई त पनि तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ। कन्सिस्टेन्सी टिम एक्सट्रिमले मेन्टेन गरिरहेको छ, चाहे त्यो किलको थ्रुबाट होस् सर्भाइभल थ्रुबाट होस्, बट यो टिमको लागि एउटा चिकन डिनर मिसिङ रहेको छ। होप्स चिकन डिनर चाँडै नै आउनेवाला छ भन्ने कुरा रहेको छ भने हरामीको टिमको लागि पनि यो इभेन्ट सुरु हुने बित्तिकै पहिलो म्याच चिकन आएको थियो। राम्रो गेम तर उनीहरू अपलिफ्ट गर्न त खोजिरहेको छन्, बट अहिलेसम्म त्यो फ्लो मेन्टेन चाहिँ भइरहेको छैन। कन्सिस्टेन्सी अलिकता यो टिमलाई चाहिएको छ भने जेड एनडीलाई पनि हामी देख्न पाउनेवाला छौँ। आइसीको टिमलाई हामीले भनेको थियौँ डे टूबाट यो टिम खेल्न आएको थियो, डे वान उनीहरू कम्प्लिट मिसिङ आउट रहेका थिए, बट कन्सिस्टेन्सी मेन्टेन गर्ने कोसिस गरेको थियो आइसीको टिमले पनि। हिजोको दिनको पहिलो म्याचमा 10+ पोइन्ट यो टिमले निकालेको थियो, बट पछि त्यसपछिको म्याचेसहरूमा यो टिमको त्यस्तो फ्लो देख्न पाइएन, यो टिमको त्यस्तो गेम देख्न पाइएको थिएन। होप्सो आजको चार म्याचेसपछि उनीहरू कहीँ न कहीँ प्राइज पुलमा आफ्नो हिस्सा बनाउने कोसिस चाहिँ गर्नेवाला छन्, त्यो पनि हामी हेर्नेवाला छौँ। सो अब हामी नेक्स्ट पेजतर्फ बढ्नेवाला छौँ र अरू कुन कुन टिम खेलिरहेको छ त्यो पनि हेर्नेवाला छौँ। सो तपाईँको स्क्रिनमा डिईको टिम रहन्छ। अहिलेसम्म चिकन डिनर त निक्लेको छैन डिईको टिमको, बट एग्रेसन हामीले देखेका छौँ यो टिमको तर्फबाट। कन्सिस्टेन्सी पनि मेन्टेन गरिरहेको छ, चाहे त्यो सर्भाइभलबाट होस् चाहे किलको थ्रुबाट होस्, बट हाई भोल्टेजको टिम एउटा चिकन डिनर निकालेर हिजोको दिनसम्म #1 बसिरहेको थियो, बट उनीहरूको त्यो #1 पोजिसन हिजोको दिन ब्याक टु ब्याक चिकन डिनर निकालेर स्काइलाइट गेमिङले खोसेको हामीले देख्न पाइएको थियो भने T2Kको लागि पनि चार हो कि तिनवटा चिकन डिनर, आई थिङ्क तिनवटा चिकन डिनर निक्लिसकेको छ, जहाँ Day 1 ब्याक टु ब्याक यो टिमले पनि मिरामार एन्ड देन सानकमा दुईवटा चिकन डिनर निकालेर देखाएको थियो। सो त्यसपछि चाहिँ त्यस्तो राम्रो फ्लो देखिएको छैन। होप्सो अब यो टिमले पनि त्यस्तो राम्रो इम्प्रेस गर्नेवाला छ आजको दिन चारवटा म्याचेसपछि भने। डिजीको टिमले अहिलेसम्म चारवटा चिकन डिनर निकालेको छ, जहाँ दुईवटा सानकमा निकाल्यो, आई थिङ्क दुईवटा इरङ्गलमा निकालेको छ, अरू म्याप मिरामारमा पनि आज निकाल्छ भन्ने आशा चाहिँ उनीहरूको फ्यानले गर्नेवाला छन् भने AKQ-को टिमलाई देख्न सकिन्छ, KE-को टिमलाई देख्न पाउनेवाला छौँ। TQF-को टिम हिजोको पहिलो म्याच धम्माकेदार चिकन डिनर यो टिमले निकालेको थियो, बट उनीहरूलाई त्यो एउटा चिकन डिनरले कहीँ न कहीँ अपलिप्त गर्यो, बट उनीहरू अझ पनि लास्ट पेजमै धकेलिएको हामी देख्न पाइएको थियो भने गोर्खाको टिमले पनि कहीँ न कहीँ फाइटिङ स्पिड देखाइरहेको छ। सो यो चारवटा टिमले अझ पनि इम्प्रेस गर्न छोड्नेवाला छैनन् भन्ने हामी आशाको साथमा अब केही क्षणमा गेमको लागि बढ्नेवाला छौँ। र यही नै रहेको थियो हाम्रो प्लेइङ टिम्सहरू कुन कुन खेलिरहेको छ भन्ने कुरा। सो तिनवटा ग्रुप छ हाम्रो टोटल, हरेक ग्रुप 8-8 टिम बनेपछि रोटेट गरेर खेल्नेवाला छन् टिम्सहरू, एन्ड देन हामी अब ओभरअल MVP को लागि जानेवाला छौँ। ओभरअल मोस्ट भ्यालुएबल प्लेयर आफ्टर 20 म्याच यहाँ देख्न सक्नुहुन्छ, 17 किल रहनेवाला छ रुल्सको, बट लुक एट हिज ड्यामेज 5980, अलमोस्ट 6000 ड्यामेज पुग्न आँटेको रहेछ, जम्मा 17 किल रहेको हामी देख्न पाउनेवाला छौँ। एभरेज सर्भाइभल टाइम देख्न सकिन्छ यहाँ 18.00 भने, एसिस्ट 17 देख्न पाउनेवाला छौँ, हिल्स 2225 देख्न सकिन्छ भने, युटिलिटिज युज 22 स्मोक 28 ग्रेनेड। एन्ड देन ओभरअल MVP कसरी बनेको छ भन्दा रुल हिजो पनि भनेको थिएँ मैले, 40% ड्यामेज रहन्छ, 40% युटिलिटिज युज रहन्छ भने 40% ड्यामेज रहन्छ, 40% सर्भाइभल टाइम रहन्छ, एन्ड 20% किल रहन्छ ओभरअल MVP को यस्तो रुल रहेको छ। सो नझुक्किनु होला, फेरि पनि भन्दिनँ चाहेँ, 40% ड्यामेज, 40% सर्भाइभल टाइम, एन्ड देन 20% किल रहन्छ, त्यो कारणले गर्दा ओभरअल MVP हुने हो। तपाईँ नझुक्किनु होला कुनै अरूको बढी किल देखेको कारणले गर्दा। सो त्यसरी रहेको छ हाम्रो रुल भने। हामी अब ओभरअल ऱ्याङ्किङको लागि जानेवाला छौँ। ओभरअल ऱ्याङ्किङको कुरा गर्नुपर्दा यहाँ आफ्टर 20 म्याच एस्टेक वनमा बसिरहेको छ स्काइलाइट गेमिङको टिम, जहाँ उनीहरूको 13 म्याचपछि 5 चिकन डिनर, 110 सर्भाइभल र 77 किल हामीले यहाँ देखिरहेको छौँ भने 187 पोइन्ट लिएर उनीहरू बसिरहेको देख्न पाउनेवाला छौँ। सो 9 पोइन्ट बढी छ हाई भोल्टेजको टिमभन्दा, त्यस्तो हिज लिड त होइन, बट हाई भोल्टेजको टिम आज उनीहरू पनि एक्वायर गर्ने कोसिस गर्नेवाला छ डेफिनेटली पनि। हाई भोल्टेजको लागि पनि एउटा चिकन डिनर आएको थियो 178 पोइन्टको साथमा उनीहरू बसिरहेको छ। र स्पोर्ट्सको लागि देख्न सकिन्छ यहाँ 3 चिकन डिनर आफ्टर 14 म्याच, 86 किल उनीहरूले पनि निकालेको छन्, 172 उनीहरूको पनि टोटल पोइन्ट रहनेवाला छ भने। डिआरएस गेमिङलाई पनि यहाँ एउटा चिकन डिनरको साथमा 156 पोइन्ट लिएर बसेको देख्न पाउनेवाला छौँ। डिजीको टिम रहन्छ, चारवटा चिकन डिनर यो टिमले पनि निकालेको छ 152 पोइन्टको साथमा भने। डिईको टिम अहिलेसम्म कुनै पनि प्रकारको चिकन डिनर यो टिमले निकालेको त छैन, बट लुक एट देयर किल एन्ड सर्भाइभल, दुइटै सर्भाइभल एन्ड किल कन्सिस्टेन्सी मेन्टेन गरेर टप 6 हुने पनि 138 पोइन्ट लिएर बसिरहेको छन्। T2K स्पोर्ट्सको लागि यहाँ 3 चिकन डिनर रहन्छ 127 पोइन्टको साथमा भने। #8 हामी देख्न पाउनेवाला छौँ हरामी स्पोर्ट्सको लागि। यो इभेन्ट सुरु हुने बित्तिकै पहिलो म्याच चिकन आएको थियो, त्यसपछि उनीहरूको भनौँ न चिकन डिनर त आएको छैन, बट कन्सिस्टेन्सी
यो टिमले सर्भाइभलको थ्रुबाट मेन्टेन त गरिरहेको छ, बट यो टिमलाई किल पनि चाहिएको छ। तपाईँकोले उहाँको किल देख्न सक्नुहुन्छ, जम्मा 23 छ, बट लुक एट देयर सर्भाइभल, 90+ सर्भाइभल रहेको छ टोटल ओभरअल 115.2 टिमको लागि। अब हामी पेज नम्बर 2 मा धकेलिनेवाला छौँ। पेज नम्बर 2 को कुरा गर्ने हो भने नाइन्थ पोजिसनमा यहाँ ज्यानमाराका प्लेयरलाई देख्न पाउनेवाला छौँ आफ्टर 13 म्याच। यो टिमको लागि पनि किल त धेरै छ बट सर्भाइभ त्यति धेरै गर्न सकिरहेको छैन। 107 पोइन्टको साथमा उनीहरू बसिरहेको छ भने 10 स्थानमा हामीले आइस अफिसियल्सको प्लेयरलाई देख्न सकिन्छ यहाँ 87 पोइन्टको साथमा। आरसिएनको लागि 86 देख्न पाउनेवाला छौँ। टिम एक्सट्रिमको लागि 83, एलिमेन्ट्रिक्सको टिम 74 पोइन्ट लिएर बसिरहेको छ भने एके क्यूको टिमको लागि पनि 73 पोइन्ट रहन्छ। जिन्दाबाद स्पोर्ट्सको लागि 71 पोइन्ट छ भने डेक्सको टिम 67 पोइन्ट लिएर बसिरहेको छ आफ्टर 8 म्याच। डे 1 डे 2 राम्रो खेलेको थियो यो टिमले, बट त्यसपछि यो टिमको त्यस्तो प्रेजेन्स देख्न पाइएन। उनीहरू कुनै म्याच मिस पनि गरिरहेको थियो, सो त्यो कारणले गर्दा पनि उनीहरू तल खस्केको पनि हामीले देख्न पाइयो भने अब हामी बोटम टेबल भनौँ न, बोटम टेबल हेर्नेवाला छौँ र टप भनौँ न 8 टिम बोटमको हामी हेर्नेवाला छौँ। टिक्युएफको टिम हिजोको दिन पहिलो म्याच चिकन डिनर निक्लेपछि उनीहरू थर्ड टेबलको टपमा चढेको त थियो, बट त्यसपछिको त्यस्तो इम्प्रेसन गेम रहेन। एज 13 म्याच खेलेपछि एउटा चिकन डिनर टिमले निकालेको थियो, प्लेसमेन्ट 30 रहन्छ, किल 33 देखेको हुँदा टोटल 63 पोइन्ट टिमको लागि रहन्छ भने 18 स्थानमा हामीले गुर्खाको टिमलाई देख्न पाउनेवाला छौँ 63 पोइन्ट नै। साथमा पनि लियो स्पोर्ट्सको लागि 58 पोइन्ट, कामी केज स्पोर्ट्स 57 पोइन्ट लिएर बसिरहेको छ भने मर्डरर्सको लागि 55 रहन्छ, सेभेन सी स्पोर्ट्सको लागि 50, फाइभ सी स्पोर्ट्सको लागि 36 पोइन्ट हामी देख्न पाउनेवाला छौँ भने बटम अफ दि टेबलमा रहेको टिम टिटीको टिमलाई हामी यहाँ देख्न सकिन्छ आफ्टर 10 म्याच 11 सर्भाइभल, जम्मा 2 किल रहेको छ यो टिमको भने ओभरअल 13 पोइन्ट यो टिमको लागि देख्न पाउनेवाला छौँ। सो हामीले ओभरअल ऱ्याङ्किङ पनि हेरिहाल्यौँ, अब हामी टोटल टप 4 एमबिपी हेर्नेवाला छौँ आफ्टर 20 म्याच, द्याट इज हेसट्याग 1 हामीले अघि रुल्सलाई देखिएका छौँ भने अब दोस्रो स्थानमा हामी हेर्नेवाला छौँ प्रवीणलाई। उनको 27 किल रहनेवाला छ, एभरेज सर्भाइभल टाइम 17.59 को रहेको छ भने उनको ड्यामेज 5531 देख्न पाउनेवाला छौँ। हेसट्याग 3 रहनेवाला छन् हाई भोल्टेजको तर्फबाट असासिन, जहाँ उनको 15 किल रहेको छ, एभरेज सर्भाइभल 19.14 देख्न पाउनेवाला छौँ, 4698 ड्यामेज हामीले यहाँ देख्न सकिन्छ भने चौथो स्थानमा डिआरएस गेमिङकै तर्फबाट एउटा अर्को स्टार प्लेयर किलर वाइटीलाई देख्न पाउनेवाला छौँ। उनको पनि 27 किल रहेको छ, 17 एभरेज सर्भाइभल टाइम रह्यो भने ड्यामेज 4664 उनको पनि रहनेवाला छ। सो वान्स अगेन फेरि पनि भनिदिन चाहे, ओभरअल एमबिपीको रुल रहेको छ 40% ड्यामेज, 40% सर्भाइभल एन्ड 20% किल। सो अब हामी किल लिडर बोर्डतर्फ बढ्नेवाला छौँ। किल लिडर बोर्डको कुरा गर्नुहुन्छ भने हेसट्याग 1 पोजिसनमा यहाँ र स्पोर्ट्सको तर्फबाट रिक बसिरहेको छन् 32 किल लिएर, जहाँ उनको 4538 ड्यामेज रहन्छ भने 6 एसिस्ट र किल काउन्ट उनको किल कन्ट्रिब्युसन उनको 37.21% देख्न पाउनेवाला छौँ। हेसट्याग 2 हाई भोल्टेजको तर्फबाट प्रवीणलाई देख्न सकिन्छ, जहाँ उनको पनि 27 किल रहेको छ, 5531 ड्यामेज, 42% किल कन्ट्रिब्युसन भने हेसट्याग 3 डिआरएस किलर वाइटीलाई देख्न पाउनेवाला छौँ। उनको पनि 27 किल रहेको छ, 33.33% अथवा 1/3 कन्ट्रिब्युसन अफ द टिम भन्दा हुन्छ भने यहाँ चौथो स्थानमा हामीले ग्यालजेनलाई देख्न पाउनेवाला छौँ 26 किलको साथमा। एन्ड देन पाँचौँ स्थानमा हामी T2K स्पोर्ट्सको तर्फबाट सन्देशलाई देख्न सकिन्छ, 25 किल लिएर उनी पनि बसिरहेको छन्, 4201 ड्यामेज उनको पनि रहन्छ भने किल कन्ट्रिब्युसन 43 हामीले उनको पनि देख्न पाइयो। अब हामी दोस्रो पेजतर्फ धकेलिन्छौँ। हेसट्याग 6 बसिरहेको छन् यहाँ द ग्याङ्स्टरको तर्फबाट डिजी निक्सन, आफ्नो टिमको आइजिएल पनि हुन् उनी, फ्रेगरमा पनि यहाँ देखिरहेको हुन्छन् भने 23 किल उनको पनि रहनेवाला छ, 3997 उनको ड्यामेज भने किल कन्ट्रिब्युसन 31% रहन्छ। हेसट्याग 7 हामी देख्न पाउनेवाला छौँ ज्यानमाराको तर्फबाट नो फियरलाई। सो अब हामी विदाउट एनी फर्दर डिले गेमको लागि जानेवाला छौँ। सो लेडिज एन्ड जेन्टलमेन, आर यु गाइज रेडी फर दि फर्स्ट म्याच अफ फाइनल डे अफ दि ग्रान्ड फिनाले? यहाँबाट सुरु भइसकेको छ, प्लेन आइसकेको छ, प्लेयरहरू पर्फेक्टली रेडी छन्, सिट बेल्ट लगाएर बसिसकेका छन्, प्लान्सहरू डिस्कस गर्दैछन्, केही क्षणमा एक्जिक्युसनमा पनि ल्याउनेवाला छन्। एन्ड देन यहाँबाट हाम्रो फ्लाइट पाथ आउनेवाला छ। फ्लाइट पाथको कुरा गर्ने हो भने स्टालबर्गको लोर पोर्सनबाट स्टार्ट भएको यो फ्लाइट पाथ फार्म एरिया टच गर्दै सोस्नोकको मिलिट्री बेस गएर एन्ड भएको हामी देख्न पाउनेवाला छौँ। कहीँ न कहीँ अलिकता वेस्टर्न साइडलाई टिम भनौँ न यो प्लेन पाथले फेभर गरेको हामी देखिरहेको छौँ, बट वेस्ट
टिमहरू झरिरहेको हामी देख्न पाउनेवाला छौँ यहाँ. एक एक गरी आफ्नो ड्रप लोकेसनमा जाने कोसिस गरिरहेको देख्न सकिन्छ. रको टिम आज कन्टेनर एरिया उनीहरू गएको देख्न पाइएन. एज कामिस्की एरियातिर उनीहरू झरिरहेको छ. स्प्लिट वेमा स्टाइलबर समातेको छ एक एक क्यूको टिमले. सिभर्नी जानेवाला छ टी चुकेको टिम. हरामीको लागि रहन्छ यसमा पोलियाना. जिईका प्लेयरहरू रोजक एरियातिर ग्लाइड गरिरहेको देख्न पाउनेवाला छ भने हाई भोल्टेजको टिम एज युजुअल आफ्नो घर पुल एन्ड अपार्टतिर ग्लाइड गरिरहेको हामी त्यो पनि देख्न पाउनेवाला छौँ. डिआरएस गेमिङका प्लेयरहरू मिल्टा एरियातिर जाने कोसिस गर्दैछन् भने डिजीका लागि रहन्छ फार्म एरिया. स्प्लिट वेमा उनीहरू लुट्नेवाला छन्. टिम एक्सट्रिमका प्लेयरहरूलाई हामी देखिरहेको छौँ यहाँ. उनीहरू पनि फार्मको जुन लेफ्ट ह्यान्ड साइडको पोर्सन रहन्छ त्यो एरिया लुट्ने कोसिस गर्नेवाला छन्. बट लुक एट दि सर्कल. सर्कल यहाँ एउटा नराम्रो मोड लिनेवाला छ. म्याक्सिमम् टिमहरू आउट अफ दि सर्कल अहिलेको लागि देखिरहेको छौँ भने मिलिट्री बेस जाने केईको टिमको लागि कहीँ न कहीँ बेनिफिसियल कुरा रहन सक्छ. जेड एन्ड डीको लागि पनि यहाँ राम्रो एप्रोच देखिरहेको छु मैले भने. गुर्खा बसेस टिक्युएफको फाइट पर्न सक्ने चान्सेस मैले देखिरहेको छु. पोचिङकी एरियामा त्यो दुइटा बिचको टिम त्यो दुइटा टिमको बिचमा आजको दिन पहिलै म्याचमा राइभलरी पर्न सक्ने एकदम नै धेरै चान्सेस रहेको छ. अब यहाँ जेडएनडीका प्लेयरहरू ब्रिजको छेउछाउको कम्पाउन्ड लुटेर आई थिङ्क मिलिट्री बेसको जुन त्यो ब्रिज रहन्छ त्यहाँ क्याम्प गर्ने कोसिस गर्नेवाला छन्. होल्ड गर्नेवाला छन् उनीहरू. एन्ड देन किलमाथि किल उठाउने कोसिस एक्ज्याक्टली पनि गर्नेवाला छन् भने केईका प्लेयरहरूलाई पनि हामी मिलिट्री बेसको मेन कम्पाउन्ड एरियातिर लुट्दै गरेको देख्न पाउनेवाला छौँ. टिम एक्सट्रिम यहाँ ट्रायोको साथमा पहिलो म्याचमा खेल्ने कोसिस गर्नेवाला छन् एज उनीहरू फार्म एरियातिर अझ पनि आफ्नो दबदबा जमाएर लुट्ने कोसिस गरिरहेको देख्न सकिन्छ भने डिआरएस गेमिङका प्लेयरहरू मिल्टा आजको दिन अहिले नगएर सायद उनीहरू नोभोरेप्नु जाने सोचिरहेको छ. एज सर्कलले हार्डसिप लिएपछि नोभोको आइल्यान्डमा नै सर्कल बन्छ भन्ने उनलाई लगभग कन्फर्म भइसकेको छ र उनीहरू त्यही एरियातिर ब्रिज थ्रुबाट भनौँ न मुभ गरिरहेको पनि हामीले देख्न पाइयो भने डिजीको लागि अहिलेसम्म भनौँ न जति पनि उनीहरूले म्याच खेलेका छन् यो टिमले चारवटा चिकन डिनर दुईवटा आई थिङ्क जहाँसम्म लाग्छ सानकमा त लिएका छन् भने दुईवटा इराङ्गलमा लिएको पनि हामीले यो टिमको तर्फबाट देखिएको थियो. सो डिजीको टिम यो इभेन्टभरि नै फ्लोमा देखिएको छ. एकदमै प्यारो गेम खेलिरहेको छ यो टिमको तर्फबाट. स्पेसली निक्सन एन्ड मिस्टर स्मोकी किवाको पनि हिजो एकदमै राम्रो कन्ट्रिब्युसन देख्न पाइएको थियो. डिमनको लागि पनि एकदमै राम्रो किलहरू आएको हामीले देख्न पाइएको थियो. सो पर्फेक्ट लाइनअप बनेको छ डिजीको टिमको तर्फबाट भने. रका प्लेयरहरूले पनि यो इभेन्टमा तिनवटा चिकन डिनर त लिइसकेका छन् जहाँ डे टूमा दुईवटा चिकन डिनर लिएको देख्न पाइएको थियो भने डे थ्रीमा एउटा चिकन डिनरको सुरुवात उनीहरूले पनि गरेका थिए. होप्सो उनीहरू फिनिस पनि चिकन डिनरकै साथमा गर्न चाहन्छन्. कन्टेनर एरिया नगएपछि यो टिमको लागि ड्रप लुट्न आफ्नो ड्रपसम्म जान अलिकता गाह्रो परेको थियो. सो त्यो कारणले गर्दा कामिस्कीको लोअर पोर्सनको जति पनि कम्पाउन्ड रहन्छ यो टिम लुट्ने कोसिस गर्नेवाला छ. रिग काजी नेमेसिस एन्ड देन एसल्ट मैले देखिरहेको छु. एसल्टलाई हामीले प्रिभियसली डे टू डे थ्री एन्ड डे फोरमा सायद देख्न पाइएन भने फाइनल डे डे सिक्समा उनको प्रेजेन्स रहनेवाला छ यहाँ. लाइनअपमा अलिकता चेन्ज रह्यो एस रको टिम. लेट्स सी यो म्याच आजको पहिलो म्याच के कस्तोमा एन्ड गर्नेवाला छ त्यो पनि हामी हेर्नेवाला छौँ. यदि तपाईँलाई याद छ रको टिमले तिनवटा चिकन डिनरमध्ये दुईवटा चिकन डिनर त उनीहरूले इराङ्गलमै निकालेको पनि हामीले देख्न पाइएको थियो. सो होप्स हो त्यो टिमको लागि फेरि पनि एउटा इराङ्गल राम्रो रहन सक्छ भने डिईका प्लेयरहरूलाई पनि तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ जहाँ सिफु अहिलेको लागि मिनी रोजक एरियातिर लुट्ने कोसिस गरिरहेको छन्. बट उनकै छेउमा मैले एउटा प्लेयर गाडी लिएर आउँदै गरेको पनि देखिरहेको छु. मेबी सिफुको लागि एउटा किल रहन सक्छ यदि प्लेयर क्लोज बाई नियरबीबाट उनको पास जोन भनौँ न त्यहाँबाट जान्छन् भने चाहिँ उनको नियरबीबाट जोनभित्र रोटेट गर्न खोज्छन् भने सायद टेकडाउन गर्न सजिलो हुन सक्ने चान्सेस मैले देखिरहेको छु. सो डिईको टिम लुटिरहेको छन् प्लेयरहरू. सिफु टु रुलब अन टप एन्ड देन चरिरहनेवाला छन्. फ्रेगलाई रेस्ट दिनेवाला छ. फ्रेगलाई हामीले डे वान डे टू आई थिङ्क डे थ्रीसम्म पनि खेलेको देख्न पाइएको थियो. अलिकता प्लेयरहरू सफल भएको पनि देख्न सकिएको थियो डिईको तर्फबाट. कन्सिस्टेन्सी मेन्टेन त छ. किल पनि आइरहेको छ. उनीहरू गन गेम त देखाइरहेको छन्। सर्भाइभल पनि कहीँ न कहीँ देखाउने कोसिस गरिरहेको छन् कुरा गर्ने हो भने डिईको. बट अहिलेसम्म चिकन डिनर रहन्छ जुन चिकन डिनर बापत हामीले 500 रुपिजको बोनस पनि दिने गर्दछौँ त्यो अहिलेसम्म देखिएको छैन. एउटा चिकन डिनर आउँछ डिईको टिमको तर्फबाट भने उनीहरू पनि टप फाइभभित्र इन्ट्री उनीहरूको रहन सक्छ र एटलिस्ट सबै टिमहरूको मेन एम गोल रहने भनेकै टप फाइभको लागि हो. किन भन्दा प्राइज पुल टप फाइभको लागि मात्र दिनेवाला छ. अरू टिमहरूको लागि टप हामीले प्राइज पुल त्यहाँ डिस्ट्रिब्युसनमा कुनै पनि प्रकारको भनौँ न हक देख्न पाइएन अथवा पर्सेन्टेज देख्न पाइएको थिएन भने अहिले यहाँ टी टू केका प्लेयरहरूको अगेन्स्टमा टिम एक्सट्रिमका प्लेयर सायद सर्ट्सको लागि जान चाहन्छन्। फ्रेङ्कीको एचपी अलिकता भए पनि त्यहाँ लो बनाइएको हामीले फिल गरिरहेको छौँ. टी टुके आफ्नो जर्नी स्टार्ट गर्ने गर्दछ सिभर्नी एरियाबाट. उनीहरूलाई अहिले फार्मको एरियातिर हामी देखिरहेको छौँ. रोटेसनकोद्वारा मेबी टी टुकेको टिमको क्ल्यास पर्न सक्ने एकदम नै हाई चान्सेस मैले देखिरहेको छु भने ब्रिज क्याम्प के कस्तो छ त्यो पनि हामी हेर्नेवाला छौँ. के डिआरएस गेमिङले नोभोको ब्रिज क्याम्प गर्ला नि त उनीहरू होल्ड गर्ला नि त. यदि ब्रिज क्याम्प गर्छन् भने डेफिनेटली उनीहरूको लागि किलमाथि किल आउन सक्ने मैले चान्सेस देखिरहेको छु भने जेडएनडीको टिमले पनि सायद जुन मिलिट्री बेसको कम्पाउन्ड सानो तिनो त्यहाँ लुटेर मिलिट्री बेसको एक्चुअल ब्रिज उनीहरू पनि
क्याम्प गर्न सक्ने मैले चान्सेस देखिरहेको छु. सो टिटुकीका प्लेयरहरूलाई तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ, सन्देश, सुयोग, लिजेन्ड एन्ड देन फ्रेङ्कीको साथमा. फ्रेङ्कीको इन्ट्री रहनेवाला छ पहिलो म्याचमा. हिजोसम्म जेन खेलेको देख्न पाइएको थियो, आजको दिन पहिलो म्याच जेनलाई चाहिँ रेस्ट दिनेवाला छ भने टिटुकीका प्लेयरहरू जुन डबल बनाउस टिम एक्सट्रिमले होल्ड गरेको थियो त्यसको अगाडिको पानीको सिसोर एरियातिर आफूले आफूलाई टुटुको स्प्लिटको साथमा राखेको पनि हामी देख्न पाउनेवाला छौँ. सो एक क्यूका प्लेयरहरू अझ उनी अझ पनि उनीहरू आउट अफ दि सर्कल जोनभित्र आउन खोजिरहेको हामी देख्न सकिन्छ. टप 13 टिम लिस्टमा आइसकेको छन्. 16 टिम खेल्नुपर्ने, 3 टिम एभाइलेबल नभएको हुँदा 13 टिमले खेलेको देख्न सकिन्छ भने कुनै पनि टिमले कुनै पनि प्लेयर गुमाउनु परेको छैन. टिक्युएफको टिम पनि ट्रायोको साथमा खेलिरहेको छ, टिम एक्सट्रिम पनि वान म्यान सर्टको साथमा खेलेको हामीले देख्न पाइयो. रको टिम पनि अहिलेको लागि आउट अफ दि सर्कल रहनेवाला छन् भने गुर्खाको टिमको लागि पनि फाइनल्ली रोटेसन सुरु भइसकेको छ. पोचिङकी झरेको थियो यो टिम, टिक्युएफसँग फाइट सायद हुनसक्छ भन्ने हामीले एन्टिसिपेट गरेको थियौँ, बट उनीहरूको फाइट परेन, रिट्रिट गरे दुइटै टिमले एन्ड देन उनीहरू अहिले रोटेट गरिरहेको पनि हामी देखिरहेको छौँ. भने टिम एक्सट्रिमका प्लेयर ग्यान्जीबो एकदमै क्लोज आएका थिए टिटुकेको अगेन्स्ट, उनको क्ल्यास पर्न सक्ने चान्सेस रहेको थियो. सुयोगले ड्यामेज डिल गरे, हल्का भए पनि उनले कहीँ न कहीँ सर्ट्स लिएको देख्न पाइएको थियो. एन 16 विदाउट स्कोप, ओके, एउटा हेडसट, एउटा बडी, इनफ्याक्ट अर्को बडी पनि कनेक्ट भएपछि सुयोगको यहाँ ग्यान्जीबोलाई टेकडाउन गरिनेवाला छ र इन्स्टेन्ट ग्यान्जीबोको किल सेक्योर्ड रहन सक्छ. एनी टाइम उनी टेकडाउन रहन सक्ने मैले छाँटकाट देखिरहेको छु. टी टू केका प्लेयरहरूलाई तपाईँले यहाँ स्क्रिनमा अहिलेको लागि देखिरहनु भएको छ. पहिलो किल उनीहरू उठाउनेवाला छन्. त्यो बिचमा ग्यान्जी बोय लबीबाट निक्ले, सँगसँगै टिम एक्सट्रिमको लागि उसै पनि एक म्यान एकजना प्लेयरको कमीको साथमा उनीहरू खेलिरहेको थिए. त्यहीमाथि ग्यान्जी बोय फिनिस भएपछि अब क्विकली टु म्यानमा कन्भर्ट भएको पनि हामी यहाँबाट अहिलेको लागि चाहिँ देख्न पाउनेवाला छौँ. भने टिटुकेको लागि सुरुवात त ठिकै भएको छ, टिम एक्सट्रिम यहाँ रिट्रिट गर्नुपर्ने हुन्छ. यदि टिटुकेका प्लेयरहरू कुनै एकजना प्लेयर अझ नगर्छन् उनीहरू इन्स्टेन्ट स्ल्यामिनको लागि जान सक्छन्. उनीहरूले लबी रिड गरेको पनि हुन पायो, टिम एक्सट्रिम ट्रायोको साथमा खेलिएको छ भन्ने कुरा उनीहरू सोचिरहेको छन्. एन्ड देन पुस गइ पनि सकेको छ, सन्देश विथ द्याट एनदर नक, यहाँबाट इन्स्टेन्ट किल सेक्योर पनि गरिनेवाला छ. दोस्रो किल पनि आफ्नो टिमको लागि सन्देशले नै निकाल्नेवाला छन् भने टिम एक्सट्रिमको अब एकजना मात्र प्लेयर द लोन वारियर आफ्नो टिमको तर्फबाट उनी फल ब्याक गर्ने कोसिस गरेको हामी यहाँ अहिलेको लागि देख्न पाउनेवाला छौँ. डिईको टिमको प्लेयर यहाँ फाइट लिन सक्ने चान्सेस देखिरहेको छौँ हामी टिक्युएफको अगेन्स्टमा. टिक्युएफ भर्सेस डिई एनी टाइम एट दुइटा टिमको क्ल्यास पर्न सक्ने चान्सेस मैले देखिरहेको छु. डिईको टिमको तर्फबाट चारैजना प्लेयर रिग्रुप भएर नै फाइट लिइरहेको छन् भने टिक्युएफको प्लेयरहरू अलिकता स्प्लिट हामीले देख्न सकिन्छ. उनीहरूको बिचमा यहाँ प्लेयरहरू अलिकता टाढा टाढा नै खेलिरहेको छन्, अलिकता धेरै आइसोलेटेड भएको पनि फिल गर्न पाउनेवाला छ. बट डुके दिस सर्कल, सर्कलको यो हार्डसिपले धेरै टिमहरूलाई अब लथालिङ्ग पार्नेवाला छ. डिआरएस गेमिङ ब्रिज क्याम्प गरेर बसेको थियो नोभोको, बट अब उनीहरूलाई फेरि ओरिजिनल आइल्यान्डमा नै आउनुपर्ने हुन्छ जहाँसम्म मलाई लागिरहेको छ. हाई भोल्टेजका प्लेयरहरू पनि क्रस गर्न त खोजिरहेको थिए, बट उनीहरू अब मौकाको फाइदा उठाउँदै जोनभित्र चाँडोभन्दा चाँडो रोटेट गर्नुपर्ने हुन्छ. भने टिटुकेले एज पाएको छ, एक एक क्यू पनि इजी जोनको एन्ट्री लिन सक्छ घटका. एन्ड देन पोचिङकीको एरियाबाट पनि हरामीको लागि राम्रो रोटेसन रह्यो, एज उनीहरू खुसी रहनेवाला छ. प्रिमक्स एरिया कम्प्लिटली ओपन रहेको देख्न सकिन्छ. जेडएनडीका प्लेयरहरू पनि हामी सिसोर साइड देख्न पाउनेवाला छौँ भने टिक्युएफका प्लेयर यहाँ मिस्टर युनिटलाई हामीले अहिले फ्रेममा देख्न सकिन्छ. एज मेन्सन गरिएको थियो प्लेयरहरू अलिकता धेरै आइसोलेटेड भएको हो भन्ने फिलिङ हामीले गरेका थियौँ त्यहाँ. भने हैदामी अलिकता माथिको हिल जुन रहन्छ एरिया त्यो स्पट गर्ने कोसिस गरिरहेको देख्न सकिन्छ. तिनैजना प्लेयर डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्सन स्पट गर्न खोजिरहेको छन्. सायद कुनै एउटा टिम कुनै एउटा प्लेयरमाथि चढ्छ भने अर्को प्लेयरलाई कभर दिन सायद मैले गाह्रो देखिरहेको छु. भने टिक्युएफको प्लेयरहरूलाई रिग्रुप हुन अहिलेको लागि आवश्यक रहेको छ. गुर्खाको प्लेयर एजिएम बग्गी लिएर गइरहेको छन् टिम एक्सट्रिमको प्लेयरको सायद एरियातिर. सायद यहाँबाट टिम एक्सट्रिमको प्लेयरको लागि एउटा किल रहन सक्छ, एजिएमलाई उनी स्पट गर्छन्, नक एन्ड फिनिस गर्न सक्ने छाँटकाट मैले देखिरहेको छु. सो गुर्खाको लागि अहिले अब ब्रिज क्याम्प बसाल्नु यहाँबाट अहिले म्यान्डेटरी जब बनिरहेको हामी देख्न पाउनेवाला छौँ. भने रको टिम र एक एकको प्लेयरहरू अझ पनि उनीहरू आउट अफ दि सर्कलबाट नै रोटेट गरिरहेको हामी देख्न पाउनेवाला छौँ. कोही पनि टिम अहिलेसम्म लबी छोडेको छैन. फाइटिङ एजेन्टमा टिम एक्सट्रिम आएको थियो, दुईजना प्लेयर उनीहरूले गुमाएका थिए. अब एकजना प्लेयरको साथमा यहाँ उनीहरू गेम अगाडि बढाइरहेको देख्न पाउनेवाला छौँ. गुर्खाको टिमको लागि एउटा राम्रो म्याच चाहिएको छ, अहिलेसम्म त्यो फ्लोमा त देखिएको छैन. किलको साथमा हल्का फुल्का कहीँ न कहीँ इम्प्याक्टफुल गेम देखाउने कोसिस थियो,
बट त्यो पनि उनीहरू सफल चाहिँ भएको छैन. बट टिम एक्सट्रिमको प्लेयर यहाँ को अगेन्स्टमा वान बी वानको फाइट रहन सक्छ. अब गुर्खाको प्लेयर यहाँ, उनी सायद सरप्राइज हुन सक्ने चान्सेस थिए बट पछाडिबाट रिटालिएसन कभर फायर एन्ड देन टिम एक्सट्रिमको फाइनल प्लेयरलाई पनि लबीबाट बाहिर निकालिदिनेवाला छन्. र टिम एक्सट्रिम भनेको छ लबीको पहिलो टिम निक्लिने भने यहाँ गुर्खाको टिमको लागि पनि किलाइसकेको छ. जहाँ टिम भनौँ न गुर्खाको टिमको प्लेयर नोबोडीले एकदमै प्यारो तरिकाले आफ्नो पार्टनरलाई कभर प्रोभाइड गरेको पनि हामीले देख्न पाइयो. सो डिआरएस एन्ड देन र तपाईँले देख्न सक्नुहुन्छ अलाई पोर्सनमा उनीहरू आउट अफ दि सर्कल अझ पनि रोटेट गरिरहेको छन्. सायद जोनको बाहिरबाट उनीहरू नर्दर्न एरियातिरबाट रोटेट गर्यो भने गट्का एरियातिरबाट उनीहरू जोनभित्र इन्ट्री लिन सक्छन्. सायद त्यो एरिया मात्रै मैले अलिकता ओपन देखिरहेको छु, त्यो एरिया मात्र अलिकता खाली देखिरहेको छ हामीले भने. यहाँ एके क्युका प्लेयरहरूलाई तपाईँले देख्न सक्नुहुन्छ फ्रेममा, उनीहरू पनि कहाँ जाने, के गर्ने, कुन पोजिसन होल्ड गर्ने भन्ने अहिलेसम्म यहाँ निष्कर्ष निकाल्न सकिरहेको छैन भने. हाई भोल्टेज टिम अघिसम्म हामीले देखेका थियौँ नोभोको ब्रिजतिर, बट अहिले उनीहरू इन्स्टेन्ट पोचिङ्गीको लोअर पोर्सनको हिलतिर आउने कोसिस गरिरहेको थिए. भर्खरै स्पोर्ट गरियो एके क्युको प्लेयरलाई, नक एन्ड इन्स्टेन्ट फिनिस पनि गरिएको देख्न पाइयो भने असासिनले आफ्नो प्लेयरको लागि, आफ्नो टिमको लागि पहिलो किल उठाएको यहाँ देख्न पाइयो भने एके क्युको प्लेयरको लागि एउटा ठुलो झड्का. हाई भोल्टेजको टिम पनि रोटेट गरिरहेको छ, रोटेसनको द्वारा एके क्युका प्लेयरलाई उनीहरूले स्पोर्ट गरे, इन्स्टेन्ट नक एन्ड फिनिस गरेको पनि देख्न पाइयो भने अब उनीहरूको पनि पोजिसन जानेवाला छ. हाई भोल्टेजको टिम पनि रोटेट गर्नुपर्ने हुन्छ. जोनको एजको कम्पाउन्ड अहिलेको लागि मैले खाली त देखिरहेको छु, बट त्यसपछिको सर्कल उनीहरूलाई जोनभित्र एनी मुक्त गर्नै पर्ने हुन्छ भने केईका प्लेयरहरू मिलिट्री बेस एरियातिर उनीहरू झरेका थिए. त्यस्तो राम्रो रोटेसन, राम्रो पोजिसनमा छन् त अहिलेको लागि हामी भन्दैनौँ, किन भन्दा उनीहरू अलिकता अफगार्ड रहन सक्छ, अलिकता ओपनमा बसेर कुखुरा सर्टको लागि जान चाहन्थे. राम्रो ड्यामेज डिल गरे बट उनको पार्टनर स्टोनिकले यहाँ प्रवेशको किल सेक्योर पनि गरिदिनेवाला छन्. नक एन्ड देन इन्स्टेन्ट M24 बोल्ट एक्सनकै साथमा फिनिस पनि गरेको देख्न पाइयो भने ब्रिज यहाँ पानीको एरियातिर, इनफ्याक्ट सर्कल यहाँ पानीको एरियातिर आउने कोसिस गरिरहेको छ. ब्रिज एरियातिर आएको छ सर्कल. सो अब त म्याक्सिमम् टिमहरूको लागि ल्यान्डमार्क टच गर्नु निकै नै गाह्रो पर्नेवाला छ. जेडेन्डीको प्लेयरहरू किलहरू उठाउन सक्छन्. गुर्खाको टिम राम्रो पोजिसनमा छ, डीको टिम पनि राम्रो एरियामा छ. उनीहरू जस्ट डिफेन्ड गर्नुपर्ने हुन्छ राम्रो पोजिसन समातेर. जोनभित्र भएको टिमहरूलाई गाह्रो त्यति पर्छ जस्तो मैले फिल गरिनँ भने, जोन बाहिर भएको प्लेयरहरू जोनभित्र आउन चाहिँ निकै नै गाह्रो पर्न सक्ने चान्सेस देखिरहेको छौँ. जेडेन्डीको प्लेयरहरू मेन्सन गरिरहेको थिएँ, राम्रो पोजिसनमा थिए, बट एक एक गर्दै उनीहरू प्लेयर लुज गरेपछि क्विकली थ्री म्यानमा कन्भर्ट हुनेवाला छन्. हडडुटको पनि पोजिसनको बारेमा अन्दाजा भइसकेको छ, उनको एचपी निकै नै लो भयो. त्यो बिचमा दुइटा स्ट्रङ्गेस्ट टिम नेपालको लडिरहेको छन्, हाई भोल्टेज एन्ड T2Kको अगेन्स्टमा फाइट यहाँ, जहाँ सन्देशलाई नक एन्ड फिनिस गरियो भने सुयोगलाई पनि गाडी फोडेर लबीबाट बाहिर निकालिनेवाला छ. T2K क्विकली सायद टु म्यानमा अलमोस्ट कन्भर्ट भइसकेको छ. लिजेन्डको पनि मैले एचपी निकै नै लो देखिरहेको छु. T2K इनिसियल फेजमा दुइटा किल त निकालेको थियो त्यो टिमले, बट अल अफ द सडन उनीहरू पनि अहिले ट्रबल क्रिएट गराइरहेको छ. एक आपसमा प्लेयरहरूको दूरी हामी त्यहाँ देखिरहेको छौँ. सो T2Kको लागि निकै नै गाह्रो पर्न सक्ने चान्सेस मैले यहाँ देखिरहेको छु. T2Kको प्लेयर नकडाउन भएको सुयोगलाई रिकभरी त मिल्नेवाला छ, हिल पनि उनी गर्न भ्याउनेवाला छन्. बट हाई भोल्टेजका प्लेयरहरू चढ्न चाहन्छन् T2Kको अगेन्स्टमा. T2K 2v1 को स्पिड खेलिरहेको छ. एकजना प्लेयरलाई हामीले पानीको छेउछाउमा देखेका थियौँ भने अर्को प्लेयर दुईजना पेट्रोल पम्प एरिया होल्ड गरिरहेको थिए. हाई भोल्टेजको असासिनको अगेन्स्टमा हर्ड डामीको एकदमै प्यारो स्प्रे रहेको थियो, ड्यामेज डिल गराउन सके. सायद त्यहाँ चान्स मिस गरेको पनि हामीले भन्न सक्छौँ, बट भेकल मुभिङ हुँदा प्लेयरलाई झराउन अलिकता गाह्रो पनि हामी देख्ने गर्दछौँ भने नेट गएको छ हर्ड डामीको तर्फबाट. नेट कनेक्सनमा निकाल्न सक्छ, एकजना प्लेयर यहाँ डाउन गरियो उजीको साथमा. अर्को प्लेयरलाई पनि M416 को साथमा एकदम नै प्यारो नक हाइट दामीको साथबाट ब्याक टु ब्याक क्लाउडलाई पनि डाउन गरे. स्टार्टिङमा आएको प्लेयर प्रवीणलाई पनि उनले डाउन गरेका थिए. असासिनको पनि यहाँ अलमोस्ट ब्लिड आउट हुन सक्ने चान्सेस मैले देखिरहेको छु. अब त एकजना मात्र प्लेयर त्यहाँ बस्नेवाला छन् एक्सट्रिम. यु विल अल्सो गेट स्पटेड, ड्यामेज डिल गरियो एन्ड देन इन्स्टेन्ट यहाँबाट गेम निकालिनेवाला छ. एकदमै प्यारो पुस रहेको थियो हाई भोल्टेजको टिमको, बट त्यहाँ उनीहरूलाई लबीबाट निकालिदिएको छ TQFको टिमले हाइट दामीको तर्फबाट. एकदमै प्यारो 1v3 हामीले देख्न पाइयो भने रको अगेन्स्टमा पनि पुस आउनेवाला छ केईको टिमको तर्फबाट, जहाँ केईको टिम नक फेस गरिरहेको छ लङ डिस्टेन्सबाट. रिक्सन त्यहाँ TQFको प्लेयर मिस्टर युनिटलाई रिभाइभल दिन जरुरी रहेको छ, बट त्यो बिचमा डिआरएसका प्लेयरहरू उनको अगेन्स्टमा पुसको लागि जान्छन् एन्ड देन TQFले भर्खरै हाई भोल्टेजसँग फाइट त निकालेको थियो, बट अल अफ द सडन डिआरएसको टिमले उनीहरूको अगेन्स्टमा थर्ड पार्टी गरेपछि त्यो टिम पनि लबी छोड्ने बाध्य भएको छ. किल त राम्रो आएको थियो TQFको टिमसँग भने सर्भाइभ उनीहरू धेरै बेर गर्न सकेनन्. डिआरएसको त्यो पुस उनीहरू रोक्न सकेन, डिफेन्ड गर्न सकेन भन्दा हुन्छ भने रको टिमले पनि स्लोली यहाँ प्लेयर त लुज गरेको थियो, बट अल अफ द सडन अब त क्विकली वान म्यानमा उनीहरू कन्भर्ट भएको छ. रिग विल द फाइनल प्लेयर, रिगले यहाँ
1v3 क्लच गर्नुपर्ने हुन्छ. आगामी दिनहरूमा हामीले देखेका छौँ रिगले क्लच गरेको, बट अहिलेको लागि 1v1 फाइट पनि उनी निकाल्न चाहिँ भ्याउनेवाला छैनन्. रिगको जुन अगाडि फालेको मोलोटर छ त्योमा जल्नेवाला छन् कुकुरा. केईको टिमले यो फाइट त निकालेको छ, 4 किल निकालेको हामीले देख्न पाइयो, बट यहाँ आफ्नो प्लेयर रिकभर गरेर त्यसपछि रोटेट गर्नु उनीहरूको लागि अहिले म्यान्डेटरी जब हुन पुग्छ भने डिजीका प्लेयरहरूलाई पनि हामीले छेउछाउमा देखिरहेको छौँ. सो केही बसेस डिजी एनी टाइम यो दुइटा टिमको बिचमा पनि फाइट पर्न सक्ने चान्सेस निकै नै धेरै रहेको छ. सो टप 9 टिम हाम्रो लिस्टमा आउनेवाला छन्. 32 प्लेयर दे आर स्टिल सर्भाइभिङ. 4 टिमले अहिलेसम्म लबी छोडेको देख्न पाइयो भने डिजीको टिमले पनि किल उठाइसकेको छ. उनीहरूको लागि एउटा किल रह्यो, सर्भाइभल पनि उनीहरू निकाल्न कोसिस गर्नेवाला छन्. एक क्यूको लागि राम्रो एरिया त छ, बट त्यहाँ रामीको टिमलाई हामी देखिरहेको छौँ. जो जोनको एज भए पनि यहाँ एक क्यूको टिमले अहिलेको लागि चाहिँ पाएको छ. हरामीको टिमलाई जोनभित्र आउन सायद उनीहरू दिनेवाला छैन. जोन इन्ट्री डिनाई गराउन सक्छ हरामीको टिमको तर्फबाट. म्याक्सिमम टाइम हामीले हरामीको टिमलाई सर्भाइभल पोइन्ट निकालेको देख्दैछौँ, र अझ पनि उनीहरू देख्न सकिन्छ सर्भाइभल नै खेलिरहेको छ. किल अहिलेसम्म अल्दो आएको छैन, बट सर्भाइभलमा उनीहरू अलिकता धेरै बिलिभ गर्ने गर्दछ भने होप्सो आजको दिनको पहिलो म्याच पनि उनीहरूको लागि राम्रो रहोस् भन्ने कुरा. डिईको टिम पनि कन्सिस्टेन्सी मेन्टेन गर्न खोजिरहेको छ. उनीहरूले पनि अहिलेसम्म फाइट लिगेको देख्न पाइएन. राम्रो पोजिसनमा उनीहरू आफ्नो दबदबा जमाउने कोसिस गरिरहेको थियो भने सुयोग यहाँ M16A4 सिङ्गल सर्ट चलाउने कोसिस गरिरहेको थियो, बट डिजीका प्लेयरहरू पानीमा कमिट गरेका थिए. निक्सन त्यहाँ डाउन रहेको हामी देख्न सकिन्छ. अर्को प्लेयरको एचपी पनि निकै नै लो छ. जेडएनडीको लागि किल उठाउने मौका रहन सक्छ. उनीहरू जुन जोनभित्रको जोनको एजको पानीभित्र जुन हिल एरिया ढुङ्गा रहन्छ त्यो एरियामा आफूले आफूलाई जमाएर बसेका छन्. जेडएनडीको तर्फबाट 2 प्लेयरलाई हामीले देख्न पाउनेवाला छौँ. नेट फाल्ने कोसिस छ, नेट फालिएको पनि छ, बट अहिलेको लागि चाहिँ त्यो नेट एक्युरेसीमा आउनेवाला छैन, कनेक्सनमा आउनेवाला छैन. डिजीले पानीभित्रै भए पनि आफ्नो प्लेयरहरू रिकभर गर्न त भ्याउनेवाला छन्, बट चरीको एकदमै प्यारो नक यहाँ निक्लेको छ निक्सनको अगेन्स्टमा. निक्सन भर्खरै रिभाइभ भएका थिए, उनलाई फेरि पनि टेक डाउन गरियो. डिजीको टिम फेरि पनि आफ्नो प्लेयरहरू रिकभर गर्नतर्फ उनीहरू ध्यान दिनेवाला छन् भने डिजीले पनि बिस्तारै बिस्तारै आफ्नो किल उठाउन सक्ने, आफ्नो भनौँ न ओपनिङ निकाल्न सक्ने मैले चान्सेस देखिरहेको छु. डिआरएसको टिमको लागि 2 किल आएको थियो, बट जुन उनीहरू जोनभित्र आउनको लागि अहिले लड्नेवाला छ यहाँ एक क्यूको टिमसँग. एक क्यूको टिमसँग नम्बर नरहेको हुँदा डिआरएसको टिमले उनीहरूलाई इजिली बिट गरिदिन सक्छ भन्ने कुरा रहनेवाला छ. डिआरएसका प्लेयरहरू स्पट गर्न खोजिरहेको छन्, गाडी गोल गोल घुमाइरहेको छन् ताकि प्लेयरहरूको पोजिसनको बारेमा इन्फर्मेसन जाओस् भनेर. रुल्स एन्ड देन डेल्टा स्ल्यामिनको लागि जान चाहन्छन्. पछाडिबाट रिटालिसन कभर फायरको लागि बाँकी 2 प्लेयरलाई राखिएको थियो. डेल्टा अगाडि बढेर किलर वाइटीको साइडबाट कबिनलाई टेक डाउन गरियो. अब त उनीहरू पुसको लागि बढ्नेवाला छ. 3v4 फाइटलाई अब 2v2 कन्भर्ट गरिएको छ. डेल्टा आफ्नो पहिलो किल निकाल्नेवाला छन्. एक क्यूको प्लेयर आलेबुलाई हामी देख्न पाउनेवाला छौँ. नेट फाल्ने कोसिस गरिएको थियो, बट सिफु पछाडिबाट एक क्यूको अगेन्स्टमा थर्ड पार्टी गर्दै लेजरलाई टेक डाउन गरियो. अब त आलेबु फाइनल प्लेयरको रूपमा एउटा प्लेयरलाई नेटको साथमा डाउन गरे, अर्को प्लेयरलाई पनि नेटकै साथमा उनी डाउन गर्नेवाला छन्. हि इज डिलिङ विथ द ग्रेनेड. अहिलेको लागि एक एक गर्दै नेडै नेटको स्प्याम एन्ड देन नेडै नेटको परेड गरेर डिआरएसको ब्याक टु ब्याक 2 प्लेयरलाई उनीहरूले डाउन गरे. डिआरएसका प्लेयर डेल्टा एन्ड देन रिपर बचेका छन्। उनीहरूलाई पनि आफ्नो प्लेयरहरू रिकभर चाँडोभन्दा चाँडो गर्नुपर्ने हुन्छ. हाम्रो 5 सर्कलको वेटिङ चलिरहेको छ. नेट पुल आउट भएको छ डेल्टाको साइडबाट. करेक्ट डिरेक्सनमा जान्छ भने फेरि पनि लेजर टेकडाउन रहन सक्छ. एन्ड देन यो नेट कनेक्सनमा पनि आउनेवाला छ, टेकडाउन रहनेवाला छन्। फलो अप नेट आउन सक्ने चान्सेस मैले देखिरहेको छु डेल्टाको साइडबाट. एनी टाइम लबी चढ्न सक्छ. एक क्यू भन्दा भन्दै एक क्यूले लबी चढेको छ. डेल्टाको ब्याक टु ब्याक नेटको रिटालिएट देख्न पाइयो. एन्ड देन लबीबाट निक्लेको छ एक क्यूको टिमले पनि सर्कल. यहाँ डिईलाई फेभर गर्दै डिई 2-2 स्प्लिटमा खेलेको थियो, र दुइटै टिम भनौँ न 4 प्लेयर जोनभित्र रहेको हामी देख्न पाउनेवाला छौँ. बट रिग्रुप हुनुपर्ने हुन्छ. रिग्रुप भएन भने चाहिँ डिईका प्लेयरहरू डिफ्रेन्ट टिम्सहरूको अगेन्स्टमा फाइट लिने एन्ड देन उनीहरूसँग नम्बर नहेको हुँदा गाह्रो पर्न सक्ने मैले चान्सेस देखिरहेको छु. हरामीको प्लेयरहरूको लागि पनि राम्रो एज रहन्छ. डिईको प्लेयरहरू रिग्रुप भएर खेलेको भनौँ न हामीले म्याक्सिमम टाइम देखिरहेको छैनौँ. यो इभेन्टभरि नै उनीहरू अलिकता धेरै नै स्प्लिट भएर खेलिरहेको हुन्थे. सो यदि चिकन डिनर चाहिन्छ तपाईँ रिग्रुप हुनुपर्ने हुन्छ, एकजुट भएर खेल्नुपर्ने हुन्छ, युनाइट हुनुपर्ने हुन्छ. That will be a big decision for them. अब फाइनली यहाँ डिसिजन बनिसकेको छ. डिईका प्लेयरहरू रिग्रुप हुने कुरा यहाँ सुरु भइसकेको छ, र हाम्रो 5 सर्कल पनि सुरुवात भइ हुन आँटिसकेको हामी देख्न पाउनेवाला छौँ भने 6 सर्कलको हामी वेट गर्नेवाला छौँ. जेडएनडीले ट्रायो बचाएको देख्न सकिन्छ. प्रवेश अलरेडी फिनिस भइसकेका थिए. त्यो हुँदा अब 79 मिटर भए पनि जेडएनडीलाई जानुपर्ने हुन्छ भने टिटुकेको फ्रेङ्कीको साइडबाट यहाँ
गुर्खाको प्लेयरलाई डाउन गरिन्छ, इन्स्टेन्ट किल पनि सेक्योर रहनेवाला छ, गुर्खाले पनि नम्बर त बचाएको थियो बट जोनभित्र आउने क्रममा उनीहरू पनिस भइरहेको देख्न सकिन्छ। आउट अफ दि सर्कलबाट आउँदै गरेको टिटुकेको प्लेयरले यहाँ टेक डाउन गरे गुर्खालाई, बट अब टिटुकेका प्लेयरहरूको पनि पोजिसन कम्प्रोमाइज भइसकेको छ। स्मोक वाल बनाएर अगाडि जानु उनीहरूको लागि म्यान्डेटरी जब त रहेको थियो बट अहिलेको लागि उनीहरू पनि पनिस भइरहेको हामी देख्न सकिन्छ। टिटुके माइट गेट एलिमिनेटेड, गुर्खाको टिमले उनीहरूलाई जोनभित्रको इन्ट्री अहिलेको लागि दिन्छ जस्तो मैले फिल गरिरहेको छैन भने हरामी पनि एक एक गर्दै यहाँ प्लेयर लुज गर्दै गरेको हामी देख्न पाउनेवाला छौँ। टप एट टिम लिस्टमा 24 प्लेयर दे आर स्टिल सर्भाइभिङ। डिजीको डियो बचेको छ, जेड एन डीको पनि डियो बच्यो बट केहीको लागि त्यो बिचमा एकजना मात्र प्लेयर बचेको हामी देखिरहेको छौँ। उनीहरू आउट अफ दि सर्कल पनि जोनभित्र आउने कोसिस गरिरहेको पनि हामी देखिरहेको छौँ। पानीको थ्रुबाट उनीहरू यहाँ जलपरा बन्ने कोसिस गरेको पनि हामी देख्न सकिन्छ भने अब त डेल्टा फाइनल प्लेयर थिए उनलाई त्यहाँ टेक डाउन गरिएको छ भने केहीको लागि क्विकली प्लेयरहरू एक एक गर्दै लबीबाट निक्लेपछि कुखुरा मात्र बचेको मैले यहाँ देखिरहेको छु। सो उनलाई पनि टेक डाउन गरियो। केईको टिम एलिमिनेट भइसकेको छ। टिटुकेका प्लेयरहरू प्ले जोनको शिकार बन्दै गरेको देख्न सकिन्छ भने डिआरएसको टिम आफ्नो पाँचौँ किलको लागि यहाँ बसिरहेको छन्। पाँच किल निकालेर अनटपको अगेन्स्टमा किलरको राम्रो सिङ्गल ट्याप रहेको थियो, ड्यामेज डिल गराउन सफल रहे बट नकआउट निकालेको भए सायद उनीहरू पुसको लागि जान सक्थे। अहिलेको लागि उनीहरू होल्ड गरिरहेको छ, हेरिरहेको छ। एटलिस्ट एज भए पनि डिआरएसको टिमले पाएको हामीले देख्न पाइयो भने जेड एन डीको लागि त अब एकजना मात्रै प्लेयर बचेको हामी त्यहाँ फिल गर्न सकिन्छ। हामीलाई गेममा अलमोस्ट 22 मिनट भइसकेको छ। टप 7 टिम लिस्टमा 19 प्लेयर दे आर स्टिल सर्भाइभिङ। डिजीका प्लेयरहरू जोनभित्र आउन खोजिरहेको थिए बट गुर्खाका प्लेयरहरूले उनीहरूलाई पनिस गरिदिनेवाला छन्। केवाईटी विल बी द फाइनल प्लेयर, केवाईटी जोनभित्र जानेवाला छन् बट आफ्नो प्लेयर स्मोकीलाई बचाउन लगभग इम्पोसिबल छ। बट लुक एट दिस सर्कल, पाँचौँ सर्कल पनि डीको टिमलाई फेभर गर्नेवाला छ। डीका प्लेयरहरू दे आर इनसाइड दिस सर्कल, अझ पनि उनीहरू सर्कलको कम्पाउन्ड एरिया पाउनेवाला छन् र मेबी आजको दिनको पहिलो म्याच सुरुवाती चिकन डिनर नै आउन सक्छ। यो इभेन्टको पहिलो चिकन डिनर डीको टिमले निकाल्न सक्ने मैले छाँटकाट देखिरहेको छु। अनटपलाई रिभाइबल दिनुपर्ने हुन्छ चाँडोभन्दा चाँडो। टुलप त्यहाँ गइरहेको छन्, रिभाइबलको लागि फोकस गर्दैछन्। जेड एन डीको डियो बचेको छ, 2 किलो टिमले पनि निकालेको छ। के लाग्छ गाइज, यो टप 6 टिममध्ये कुन टिमले चिकन डिनर लिएला त? डिआरएसको टिमसँग होली स्क्वाड थियो, एकजना प्लेयर उनीहरूले गुमाएपछि ट्रायोको साथमा उनीहरू बचिरहेको छ। गुर्खाको टिमसँग पनि स्क्वाड देखिरहेको छु, डीईको टिमले पनि नम्बर बचाएको छ। हरामीको टिमले एकजना प्लेयर गुमाएको थियो बट ट्रायोको साथमा उनीहरू पनि सर्भाइभ गरिरहेको छ। किलको ओपनिङ उनीहरूको लागि पनि निक्लेको छ भने डिआरएसको टिम जोनभित्र आउन त उनीहरू खोजिरहेको छन् बट त्यो बिचमा डीका प्लेयरहरू नेटमाथि नेट गरेर यहाँ डिआरएसको प्लेयरहरूको अगेन्स्टमा कन्स्टेन्ट प्रेसर क्रिएट गराउने कोसिस गरे। डिआरएसले स्लोली मोमेन्टम लुज गर्न सक्छ, जोनभित्र एनी हाउ उनीहरूलाई आउनुपर्ने हुन्छ। यहाँ हटडुटको 1v1 फाइट रहेको थियो एन्ड देन प्री फायरमै केवाईटीलाई उनले टेकडाउन गरे एन्ड देन डिजी गेट्स एलिमिनेटेड 2 किल लिएर #6 भने डिआरएस कमिट गर्नु नै पर्ने थियो उनीहरूलाई जोनभित्र आउनेको लागि एन्ड उनीहरू गाडी लिएर लाइन लगाएर स्ल्यामिनको लागि आउन खोजिरहेको छन् बट त्यो स्ल्यामिन यहाँ रोकिन सक्छ। डीका प्लेयरहरू डिफेन्ड गर्ने कोसिस गरिरहेको छन्, सायद इजिली डिफेन्डेबल पनि रहन सक्छ एज उनीहरूसँग नम्बर छ, कम्पाउन्ड छ, कभर छ। डिआरएसको टिमलाई ओपनमा आउनुपर्ने हुन्छ, व्हीकल अलमोस्ट फुट्ने भर्जमा आइसकेको छ भने गुर्खाका लागि पनि ओली स्क्वाड बचेर त बसेको थियो, उनीहरू पनि बिस्तारै जोनभित्र आउन खोजिरहेको छन्। एन्ड देन रोलले यहाँ डिआरएसको प्लेयरको आइजिएललाई डाउन गरिदिनेवाला छन्, रुल्सलाई टेक डाउन गरियो। अब त डिआरएसको टिमसँग रिकभरीको टाइम पनि रहेको छैन भने रुल्सको किल पनि यहाँ रोनले सेक्योर गरिदिनेवाला छन्। पाँचौँ किल गुर्खाको लागि, गुर्खाको टिमको लागि पनि मेबी सुनौलो अवसर छ, एउटा ठुलो अवसर छ चिकन डिनर निकाल्ने चरी। त्यो बिचमा ओपनिङ निकालिदिन्छन्, डिआरएसले स्लोली मोमेन्टम लुज गरिरहेको छ। डिआरएसको टिमको तर्फबाट दुईवटा बिग गनहरू यहाँ अगाडि बढ्न खोजिरहेको छन्। प्योर गन पावर रहन सक्छ डेल्टा एन्ड देन किलर बट उनीहरूसँग पनि कभर नरहेको हुँदा स्मोक फेड हुने बित्तिकै उनीहरूको पनि पोजिसन कम्प्रोमाइज रहन सक्छ। जेड एन डीको लागि प्लेयर एक एक गर्दै डाउन भएपछि अब जेड एन डीले पनि क्विकली वान म्यानमा कन्भर्ट हुनु परेको छ बट रिकभरी हजुरबालाई लगभग इम्पोसिबल मैले देखिरहेको छु। डीको साइडबाट पनि कन्टिन्युस नेटको स्प्याम चलिरहेको थियो भने डिआरएसले त्यो बिचमा आफ्नो प्लेयरहरू स्मोकभित्र नै रिकभर गर्न भ्याउनेवाला छ। डिआरएसका प्लेयरहरू ओपनमा भए तापनि उनीहरू जोनभित्र बिस्तारै स्मोक वाल बनाएर छिर्ने कोसिस गरिरहेको छन्। डिआरएस दुईवटा टिमको बिचमा स्यान्डविच हुन सक्ने मैले चान्सेस देखिरहेको छु। यहाँबाट स्पट गर्छन् डेल्टालाई, चरियो इन्स्टेन्ट नगरियो, किलरलाई पनि टेकडाउन गरिन्छ। अघिसम्म जो नक थिए रिपर बट उनी मात्र अहिलेको लागि यहाँ सर्भाइभ गरिरहेको थियो। एनी टाइम डिआरएस लबीबाट निक्लिन सक्छ एन्ड देन लबीको अर्को टिम बन्न सक्ने चान्सेस रहेको थियो। एन्ड देन डिआरएस पनि यहाँ 6 किल लिएर पाँचौँ स्थानमा लबी चाहिँ अहिलेको लागि छोड्नेवाला छन् भने जीको टिम अलमोस्ट चिकन डिनरको लागि उनीहरू तयार भइसकेका छन्, तमतमार भइसकेका छन्। बट लुक एट दि सर्कल, सर्कलले यहाँ हरामीको टिमलाई कहीँ न कहीँ अलिकति भए पनि फेभर गरेको छ। अब डीको टिमलाई पनि हल्का भए पनि मोमेन्टम देखाउनुपर्ने हुन्छ, जोनभित्रको जाने उनीहरू मुभ गर्नुपर्ने हुन्छ। टप 3 टिम लिस्टमा जहाँ गुर्खाको टिम र डीको टिमसँग नम्बर थियो, डीको टिमले पनि एकजना प्लेयर लुज गरेपछि 3v3v4 को फाइट रहन सक्छ। नम्बरको कम्पेरिजन कुरा गर्नुहुन्छ भने गुर्खाको टिम
होल स्क्वाड बचाएर बसेको छ, हरामीको टिमसँग अलिकति भए पनि सर्कलको भनौँ न एरिया रहेको छ भने डिईको टिमलाई पनि जोनभित्र अब चाहिँ मुभ गर्नुपर्ने हुन्छ। सो एक्सपिरियन्सको कुरा आउँछ, डिईको टिमसँग अलिकति भरपूर्ण एक्सपिरियन्स छ, हरामीको टिम त्यस्तो एट्याकिङ लाइनअप होइन भन्ने हामीलाई यहाँ यो इभेन्टमा फिल भएको छ भने गुर्खाका प्लेयरहरू यो पर्टिकुलर गेममा अलिकति फ्लोमा देखिएको छन्। उनीहरू पुसको लागि अग्रसर हुँदै थिए, एकजना प्लेयरको ओपनिङ नक निकाले यहाँ नोबोडीले, रुनलाई पनि राइट आफ्टर रुनलाई पनि टेकडाउन गरियो, 2v3 फाइट कन्भर्ट भएको छ। डिईको टिम थर्ड पार्टीको लागि उनीहरू पछाडिबाट अग्रसर हुँदै गरेको देख्न पाउनेवाला छौँ। दुईवटा टिमको बिचमा सायद एकचोटि अझ फेरि हिजो जसरी नै हरामीको टिम यहाँ स्यान्डविच हुन सक्छन्, उनी टेकडाउन रहन सक्छ। हरामी स्लोली स्लोली मोमेन्टम लुज गरिरहेको छ, प्लेयरहरू एक एक गर्दै उनको पनिस भइरहेको हामी देख्न पाउनेवाला छौँ। अब त फाइनल प्लेयर थिए आइएम सिक्रेट, उनलाई पनि पछाडिबाट डिईको प्लेयरले रिटालिएट गरिदिएका छन् एन्ड देन लबीबाट निक्लेका छन्। 3v4 फाइट रहन्छ, गुर्खाको टिमको एकजना प्लेयर डाउन भएको हामी देख्न पाउनेवाला छौँ। अन टपको एचपी निकै नै लो छ, डिईको टिमसँग 4 किल छ, मेबी 7 किल चिकन डिनर उनीहरू यहाँबाट निकाल्न सक्छ। एक्सपिरियन्स उनीहरूसँग छ, गन पावर उनीहरूसँग छ, बट गुर्खाको टिम उनीहरूसँग नम्बर रहेको हुँदा सायद उनीहरू रिटालिएट गर्न सक्छ, ट्रेड गर्न सक्छ, कम्पेन्सेट त्यतिमा गर्न सक्छ भन्ने आई फिल गरिरहेको छु। भने चरीलाई डाउन गरियो, 2-2 अर्को प्लेयर यहाँ गुर्खाको पनि डाउन गरिदिनेवाला छन्। 4v4 फाइट यहाँ 2v2 कन्भर्ट भएको देख्न सकिन्छ, रोनले अर्को स्पट गरे, अनटपलाई पनि स्पट गरिएको छ भने गाह्रालाई पनि टेकडाउन गरिन्छ 2-2 साइडबाट। अब त रोनले यहाँ क्लच गर्नुपर्ने हुन्छ, विल द्याट बी पोसिबल, उनको पनि पोजिसन कम्प्रोमाइज भइसकेको छ। 1v2 फाइट लगभग इम्पोसिबल मैले देखिरहेको छु, उनको अगेन्स्टमा पनि सर्ट्सहरू आइरहेको हामी देख्न पाउनेवाला छौँ। अनटपलाई स्पट गरिन्छ रनको साइडबाट एन्ड देन रोनले यहाँ टेकडाउन गरे अनटपको प्लेयरलाई पनि एन्ड देन 2-2 बसेस यहाँ रहनेवाला छ। रोनको 1v1 फाइट 2-2 फुल एचपी रहेको छ भने रोनसँग हिलिङ पनि मैले देखिरहेको छैन, 3 ब्यान्डेज मात्र देखिरहेको छु। सो रोन बसेस 2-2 1v1 फाइट रहन्छ, 2-2 रिभाइभलको लागि जान चाहन्थे बट 1v1 फाइट रहेको हुँदा उनी अहिले इन्ट्रेस्टेड चाहिँ देखिएको छैनन् भने रोन हिल गर्नुपर्ने हुन्छ। उनीसँग रहेको छ युएमपी एन्ड देन 2-2 आफ्नो पार्टनरलाई रिभाइभल दिनको लागि अहिले फोकसरत रहेको हामी देख्न पाउनेवाला छौँ। सो रोन लेट्स सी, उनी क्लच गर्ला नि त यहाँबाट, हिलिङ उनीसँग कुनै पनि प्रकारको छैन, एउटा राम्रो नेट जान्छ डिईको प्लेयरको अगेन्स्टमा पनि टेकडाउन रहन सक्थ्यो, बट त्यो बिचमा 2-2 आफ्नो पार्टनर चरीलाई रिकभर गर्नतर्फ ध्यान दिनेवाला छन्। सो रोन पुसको लागि अग्रसर हुँदै गरेको देख्न सकिन्छ, प्लेयर अलरेडी रिकभर भइसकेका छन्। ओके 1v2 फाइट रहन सक्छ, प्लेयर पनि स्पट गर्न खोजिरहेका छन्, उनी आरामले यहाँबाट टेकडाउन गर्नेवाला छन् एन्ड देन इजी चिकन डिनर फोर द टिम डिई। काम एन्ड कम्पोजमा निकालेको छ यो टिमले, फाइनली यो टिमको लागि चिकन डिनर एकदमै प्यारो तरिकाले काम एन्ड कम्पोज वेमा चिकन डिनर निकाल्यो डिईको टिमले। जुन हिसाबले जोनले यो टिमलाई फेभर गरेको थियो द्याट वाज रियली इन्क्रेडिबल, बट जसरी भनौँ न फाइनल फाइटमा जोनभित्र छिरे, पहिला हरामीको टिमलाई वाइप गरे, त्यसपछि 3v4 फाइट उनीहरूले निकालेका छन् गुर्खाको अगेन्स्टमा, द्याट वाज अल्सो रियली इम्प्रेसिभ बाई द टिम डेराई गाइज। यहाँबाट कडा गेम रह्यो, अहिलेसम्म जुन उनीहरूलाई चिकन डिनरको खोज रहेको थियो उनीहरू कन्सिस्टेन्सी मेन्टेन गरिरहेको थिए, भनौँ न चिकन डिनर आएको थिएन, किल चाहिँ आएको थियो, बट यो म्याचमा किल पनि आयो एन्ड देन चिकन डिनर पनि आएको छ, र चिकन डिनर बापत उनीहरू 500 रुपिज पनि पाउनेवाला छन् बोनसको रूपमा। सो फाइनली डेराई गाइजले त्यो कसर पुरा गरेका छन् जुन उनीहरूको फ्यानले मागिरहेको थियो, एउटा मिठो चिकन डिनर उनीहरूले आफ्नो फ्यानलाई दिलाएका छन्। सो WWE प्लेयर स्ट्याटको कुरा आउँछ, म्याच नम्बर 21 इरङ्गलको डिईको लागि रहन्छ यहाँ, जहाँ उनीहरूले 8 किल चिकन डिनर निकाले, जहाँ 4 किल रहेको थियो चरीको 800 ड्यामेजमा, 50% किल कन्ट्रिब्युसन उनको देख्न पाइयो भने 2-2 लागि पनि डोमिनेसन 606 ड्यामेज, किल कन्ट्रिब्युसन उनको लागि पनि 37.5% रहेको थियो भने अनटपलाई पनि हामी यहाँ देख्न पाउनेवाला छौँ। 481 त ड्यामेज छ बट कुनै पनि प्रकारको किल हामी देखिरहेको छैन भने डिईको सिपु सरलाई पनि यहाँ देख्न सकिन्छ, 1 किल लिएर 403 ड्यामेज उनले पनि डिल गरेका थिए भने 12.5 को पनि किल कन्ट्रिब्युसन रहेको थियो। सो डिईको लागि एकदमै कडा चिकन डिनर फाइनली आइसकेको छ, फाइनल डेमा आउँदासम्म उनीहरू चिकन डिनर लिन सफल भइसकेका छन्। सो अब हामी हेड टु हेड दुइटा टिमको स्ट्याट्स हेर्नेवाला छौँ, म्याच नम्बर इरङ्गल म्याच नम्बर 21 लडाइँ गाइस 2290 ड्यामेज डिल गरेका छन्, बट जम्मा 8 किल निकालेको देख्न पाइयो भने 1917 ड्यामेज डिल गरेर 8 किल निकालेको हामी गुर्खालाई पनि देख्न पाउनेवाला छौँ। नकआउट पनि 10-10 रहेको छ दुइटै टिमको, एभरेज सर्भाइभल टाइम पनि यहाँ अलमोस्ट सिमिलर नै देखिरहेको छौँ भने युटिलिटिज युज पनि तपाईँले देख्न सक्नुहुन्छ। डेडे गाइजको लागि 27 रहन्छ भने गुर्खाको लागि 25 देखिरहेको छौँ, टोटल पोइन्ट डिईको टिमले निकालेको छ 23 एन्ड गुर्खाको टिमको लागि पनि यहाँ 20 पोइन्ट हामीले देखिरहेको छौँ। सो धेरै किल त रहेको थिएन डिईको टिमले, बट जुन हिसाबले उनीहरूलाई चिकन डिनर चाहिएको छ, एउटा कन्फिडेन्ट चिकन डिनर उनीहरूलाई चाहिएको थियो, त्यो फाइनली आइसकेको छ भन्दा पनि हुन्छ। अब उनीहरू टप 5 भित्रको लागि इन्ट्री एन्ड देन त्यसपछि टप 3 लागि जान सक्छन्। सो प्लेयरहरूको हेड टु हेड स्टेट हामी हेर्नेवाला छौँ, जहाँ चरी रहनेवाला छन् डिईको तर्फबाट भने गुर्खाको तर्फबाट रोनलाई हामीले देख्न पाउनेवाला छौँ।
अक्षय ड्यामेजमा 4 किल निकालेका थिए चरीले भने 654 ड्यामेजमा 2 किल निकालेको छन् रोनले. चारवटा नकआउट थियो चरीको साइडबाट, तिनवटा नकआउट देख्न पाइयो रोनको साइडबाट. एभरेज सर्भाइभल हामी देखिरहेको छौँ 25.56 रहेको छ रोनको भने 26.07 रहेको छ चरीको. एसिस्ट पनि सिमिलर नै रहेको छ भने युटिलिटिज युज हामी 6 देख्न पाउनेवाला छौँ चरीको साइडबाट. एन्ड देन 5 हामीले रोनको साइडबाट देख्न पाउनेवाला छौँ म्याच नम्बर 21 इरायङ्गलमा. सो यो रहेको थियो हेड टु हेड प्लेयरहरूको स्ट्याट. अब हामी ड्यामेज ग्राफतर्फ बढ्नेवाला छौँ. ड्यामेज ग्राफ म्याच नम्बर 21 इरायङ्गलको कुरा गर्नुहुन्छ भने डीको टिम सबभन्दा धेरै ड्यामेज डिल गर्ने प्लेयर भनौँ न ड्यामेज डिल गर्ने टिम रहेको छ भने पुर्खाको टिम त किलको मामलामा इक्वेल नै यहाँ गरेको छ. उनीहरूको पनि 1917 ड्यामेज देख्न पाइयो. टिम एक्सट्रिम र एकेको टिम रहेको थियो दुइटा टिम. जुन टिमले कुनै पनि प्रकारको किल निकालेनन् भने सोलो किल निकाल्ने टिम र बनेको थियो. दुइटा किल टिटुकेको, तिनवटा किल देख्न सकिन्छ हाई भोल्टेजको. 4 किल रहेको थियो टिक्युएफ. एन्ड देन केईको भने हरामी र डिजीले पनि 2 किल लिएर निक्लिनु परेको थियो. एन्ड देन यहाँ जेडएनजीको लागि पनि हामी देखिरहेको छौँ डोमिनेसनको किल, द्याट इज 3 किल, जहाँ उनीहरूको 790 ड्यामेज हामीले देख्न पाइएको थियो. सो यो रह्यो हाम्रो ड्यामेज ग्राफ म्याच नम्बर 21 इरायङ्गलको लागि. अब हामी नेक्स्ट पेजतर्फ बढ्नेवाला छौँ, जुन रहनेवाला छ मोस्ट भ्यालुएबल प्लेयर अफ दि म्याच, म्याच नम्बर 20 इरायङ्गल. 4 किल यहाँ रहेको छ चरीको, 800 ड्यामेज, 26 सर्भाइभल टाइम. एसिस्ट एउटा रह्यो, हिल उनको 142 देख्न सकिन्छ भने स्मोक उनले युज गरेका रहेनछन्. एन्ड देन नेटको साथमा उनी गएका थिए, 6 नेट यो म्याचमा उनले युज गरेको देख्न पाइएको थियो. सो अब हामी टप फ्रेगरको कुरा गर्नेवाला छौँ. टप फ्रेगरको कुरा गर्नुहुन्छ म्याच नम्बर 21 भने हेसट्याग वनमा त हामीले चरीलाई देखि नै हाल्यौँ. 4 किल, 800 ड्यामेज, 50% किल रहेको थियो भने दोस्रो स्थानमा हामी गुर्खाको तर्फबाट एजिएमलाई देख्न सकिन्छ, जहाँ उनको पनि 4 किल थियो, 381 ड्यामेज थियो भने 50% किल कन्ट्रिब्युसन उनले पनि दिलाएका थिए. हेसट्याग 3 डीको तर्फबाट टुरु लभलाई देख्न सकिन्छ, उनको पनि 3 किल, 606 ड्यामेज, 37.5% किल कन्ट्रिब्युसन. भने डिआरएस गेमिङको तर्फबाट हामी डेल्टालाई देख्न सकिन्छ, 3 किलको साथमा 470 ड्यामेज उनले पनि डिल गरे, 50% किल कन्ट्रिब्युसन उनको लागि पनि रह्यो. भने जिन्दाबाद स्पोर्ट्सको तर्फबाट पनि तपाईँले हेसट्याग 5 हट डुटलाई देख्न सक्नुहुन्छ, जहाँ उनले पनि 3 किल चाहिँ निकालेका 435 ड्यामेजमा भने सबै किल उनले नै निकालेको रहेछन् आफ्नो टिमको तर्फबाट. 100% किल कन्ट्रिब्युसन हामीले यहाँ स्क्रिनमा अहिलेको लागि देख्न पाउनेवाला छौँ. सो म्याच ऱ्याङ्किङको कुरा गर्नुहुन्छ इरायङ्गलको, पहिलो म्याच म्याच नम्बर 21 भने डीको टिम हेसट्याग 1 रहनेवाला छन्. चिकन डिनरको 15, 8 किल, टोटल 23 भने दोस्रो स्थानमा गुर्खाको टिमलाई 20 लिएर बसेको देख्न पाउनेवाला छौँ. डिआरएस गेमिङको लागि 6 किल, टोटल 12 देखिरहेको छौँ. भने हरामीको टिमको लागि एज हामीले भन्ने गर्दछौँ, यो टिमले धेरै नै सर्भाइभलमा फोकस गर्छ. फेरि पनि उनीहरूको 10 2 किल, टोटल 12 रहन्छ. भने जेडएनडीको लागि पनि 11, डिजीको टिमको लागि 6 किल रह्यो, टिक्युएफको टिमको 5 किल. भने कामिकेजको लागि पनि सिमिलर काइन्ड अफ नै यहाँ ओभरअल टोटल यो म्याचमा पोइन्ट रहेको थियो, जहाँ 1 सर्भाइभल टिक्युएफ एन्ड देन कामिकेजको आयो र 4 किल उनीहरूले निकालेका थिए. बट धेरै बेर उनीहरू सर्भाइभ चाहिँ गर्न सकेनन्. जोनभित्र आउने क्रममा, रोटेट गर्ने क्रममा उनीहरूलाई कट अफ गरिएको थियो. भने 9 स्थानमा हाई भोल्टेजको टिम निक्लेको थियो 4 लिएर. टिटुकेको लागि 2 2 किल, टोटल 4 भने र स्पोर्ट्सको लागि 1 1 किल लिएर टोटल 2 यो म्याचमा निक्लेको छ. एकेक्यूको टिमको लागि 1 भने टिम एक्सट्रिमको टिम बनेको थियो लबीबाट पहिलो टिम निक्लिने विदाउट एनी किल, जहाँ गुर्खाको टिमको फाइनल प्लेयरलाई टिम एक्सट्रिमको लबीबाट निकालेको हामीले देख्न पाइएको थियो. सो अब हामी हेर्नेवाला छौँ म्याच समरी, म्याच 21 इरायङ्गलको. यहाँ रहनेवाला छन् चरी, जहाँ उनको सबभन्दा धेरै किल रहेको थियो 4 भने ड्यामेज हाइस्ट ड्यामेजमा पनि उनी नै छाउनेवाला छन्. 800 ड्यामेज रहेको थियो. लङ्गेस्ट डिस्टेन्स किल यहाँ पाउनेवाला छन् डिमन वाइटीले, 311 मिटर हामीले देख्न पाइयो उनको साइडबाट रहेको थियो. भने सबभन्दा धेरै युटिलिटिज युज गर्ने प्लेयर बन्नेवाला छन् डिआरएस गेमिङको तर्फबाट डेल्टा, जहाँ सबभन्दा धेरै ट्राभल गर्ने प्लेयर बन्नेवाला छन् डिआरएस किलर वाइटी, जहाँ उनको रहेको छ 11,644 ड्यामेज. सो यो रहेको थियो हाम्रो म्याच समरी, टिमहरूले के कस्तो यो म्याचमा प्रदर्शन देखाए, कुन कुन प्लेयरको के कस्तो स्ट्याट रहेको थियो भन्ने कुरा. अब हामी म्याच स्ट्याटतर्फ जानेवाला छौँ इरायङ्गलको, म्याच नम्बर 21 43 टोटल किल रहेको थियो यो पर्टिकुलर म्याचमा. 7,098 टोटल हिलिङ रहेको थियो. 54 नकआउट हामीले देख्न पाइयो. 186 थ्रोएबल युज भएको थियो. कुनै पनि प्रकारको ड्रप लुटेको देख्न पाइएन. 3 हेडसट देख्न पाइएको थियो. 20 रेस्क्यु गराइएको थियो प्लेयरलाई. भने सबभन्दा धेरै लङ्गेस्ट डिस्टेन्स किल निकाल्ने प्लेयर बनेका थिए डेमन वाइटी, जहाँ 311 मिटर उनको लङ्गेस्ट डिस्टेन्स किल रहेको थियो. सो म्याच स्टार्ट पनि हामीले हेऱ्यौँ. अब हामी हेर्नेवाला छौँ ओभरअल एमबिपी. ओभरअल एमबिपीको कुरा गर्नुपर्दा आफ्टर 21 म्याच यहाँ 18 किल लिएर बस्नेवाला छन् डिआरएसको रुल्स, जहाँ उनको ड्यामेज 6,157 रह्यो. एभरेज सर्भाइभल टाइम
18.14 देखिरहेको छौँ, एसिस्ट 17 देख्न सकिन्छ, हिल 2575 देख्न पाउनेवाला छौँ भने युटिलिटिज युज देख्न सकिन्छ 23 स्मोक र 28 ग्रेनेड। र फेरि एकचोटि भनिदिन चाहेँ ओभरअल एमबिपीको रुल 40% रहन्छ ड्यामेज, 40% रहन्छ सर्भाइभल एन्ड 20% किल रहन्छ। सो ओभरअल ऱ्याङ्किङको लागि हामी जानेवाला छौँ। ओभरअल ऱ्याङ्किङको कुरा गर्नुपर्दा #1 को पोजिसन फेरि पनि स्काइलाइट गेमिङकै हातमा रहनेवाला छ, जहाँ उनीहरू अझ पनि 187 लिएर बस्नेवाला छन्। 5 अझ पनि उनीहरूसँग लिड रहन्छ भने हाई भोल्टेजको टिम 182 हामी देखिरहेको छौँ। थर्ड पोजिसनमा र स्पोर्ट्स 174 लिएर डिआरएस गेमिङको लागि 168 रहन्छ भने जीको टिम यो म्याच चिकन डिनर सिट देखाएपछि मैले अघि पनि मेन्सन गरेँ उनीहरू टप 5 इन्ट्री निकाल्न सक्छ भन्ने कुरा, र टप 5 इन्ट्री उनीहरूले निकालेको पनि छ। 14 म्याच खेलेपछि एउटा चिकन डिनर, 78 सर्भाइभल, 83 किल एन्ड टोटल 161 रेडिमको लागि भने 6 स्थानमा हामी जीजीको टिमलाई देख्न सकिन्छ। 158 लिएर उनीहरू बस्नेवाला छ। टिजुकेको लागि 131 रहन्छ भने हरामीको टिम पनि 127 लिएर उनीहरू पनि 8 स्थानमा बसिरहेको छन्, पेज नम्बर 1 बटममा बसिरहेको छन् भन्दा पनि हुन्छ। अब हामी पेज नम्बर 2 लागि जान्छौँ। ज्यानमाराको लागि 107 रहन्छ, आइस अफिसियलको लागि 88, इन्फ्याक्ट 87, आरसिएनको लागि 86 देखिरहेको छौँ, गुर्खाको टिमको लागि 83, टिम एक्सएमको लागि पनि हामी 83 देखिरहेको छौँ भने जेडएनडीको टिमले 82 निकालेर यहाँ बसिरहेको छ। एकेक्यूको टिम 74 साथमा देखिरहेको छौँ, एन्ड देन एलिमेन्ट्रिक्सको टिम 16 स्थानमा 74 लिएर उनीहरू पनि मिडल अफ दि टेबलमा बसिरहेको यहाँ अहिलेको लागि देख्न पाउनेवाला छौँ। तेस्रो पेजको कुरा गर्नुहुन्छ भने टिक्युएफको टिम 68 लिएर बसेको छ, डेक्सको लागि 67 रह्यो, केईको लागि 62 देखिरहेको छौँ, लियो स्पोर्ट्सको लागि 58, मर्डरर्सको लागि 55, सेभेन्सीको लागि 50, भाइब्सको लागि 36 भने बटम अफ दि टेबलमा रहेको टिटीको टिमको लागि यहाँ 13 चाहिँ हामी देख्न पाउनेवाला छौँ ओभरअल ऱ्याङ्किङमा। सो यो रहेको थियो हाम्रो म्याच नम्बर आफ्टर म्याच नम्बर 21 ओभरअल स्ट्यान्डिङ टिम्सहरूको लागि के कस्तो रह्यो भन्ने कुरा, बटम अफ दि टेबलमा कुन छ भन्ने कुरा। स्काइलाइट गेमिङले अझ पनि 5 लिड लिएर बसिरहेको छ हाई भोल्टेजको भन्दा, त्यो पनि हामीले देख्न पाइयो। डीको टिमको एकदमै प्यारो चिकन डिनर देख्न पाइयो, जहाँ उनीहरू टप 5 त अब छिरिसकेका छन् र अब अझ एउटा राम्रो गेम जान्छ, उनीहरू टप 3 इन्ट्री रहन सक्छ, किन भन्दा धेरै पोइन्टको ग्याप रहेको छैन टिम्सहरूको बिचमा, एउटा टाइट ह्युज टाइट कम्पिटिसन हामी देखिरहेको छौँ पहिलो पेजमा भनेर बुझ्दा हुन्छ। सो अब हामी एउटा छोटो मिठो ब्रेकको लागि जानुपर्ने हुन्छ, र छोटो मिठो ब्रेकपछि हामी म्याच नम्बर 2 आजको दिनको लिएर तपाईँको सामु उपस्थित रहनेवाला छौँ। सो छोटो मिठो ब्रेक इन्जोय गरौँ र लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्दै गरौँ। विल बी राइट ब्याक है त।
वेलकम ब्याक सबैजनालाई, फेरि पनि स्वागत छ। तपाईँले अहिले हेर्दै हुनुहुन्छ पब्जी मोबाइल एटलान्टिक जोन, विच इज स्पोन्सर्ड बाई द एटलान्टिक रेस्टुरेन्ट लोकेटेड एट राधे राधे अपोजिट अफ भाटपट्टिनी भने, इज अर्गनाइज एन्ड म्यानेज बाई अरबपति स्पोर्ट्स, र सपोर्ट गरेको छ स्पोर्ट्स काउन्टीले भने। तपाईँको कास्टर ब्लास्टर एके ब्लास्टर गेमिङ फेरि पनि उपस्थित भइसकेको छु हाम्रो म्याच नम्बर 2 लिएर। सो सबैजनालाई वान्स अगेन स्वागत छ गाइस, जतिले पनि हेर्दै हुनुहुन्छ प्लिज मेक स्योर टु लाइक सेयर एन्ड सब्सक्राइब द च्यानल, यदि अहिलेसम्म गर्नु भएको छैन भने गरिदिनु होला। म्याच नम्बर 1 एकदमै कडा थियो डीको साइडबाट, एकदमै प्यारो चिकन एनर। गुर्खाको टिमले राम्रो कोसिस गरेको थियो, हरामीको लागि पनि कहीँ न कहीँ सर्भाइभल आयो, बट दुइटा टिमको बिचमा स्यान्डविच भएपछि उनीहरूलाई पनि गाह्रो परेको थियो। भने डिआरएसको टिमको तर्फबाट पनि राम्रो कोसिस थियो, एन्ड देन अरू अरू कुनै कुनै टिमले पोइन्ट निकाले, कुनै टिमले त्यस्तो राम्रो पोइन्ट निकाल्न सकेनन्, त्यो पनि हामीले देख्न पाइयो। भने अब हामी स्केड्युलतर्फ आँखा लगाउनेवाला छौँ। सो स्केड्युलको कुरा गर्नुहुन्छ भने म्याच नम्बर 1 इरङ्गल हामीले भर्खरै चिकन एनर निकालेको देख्न पाइएको थियो डीको टिमको तर्फबाट। भने अब हामी म्याच नम्बर 2 मिरामारको लागि अबको केही क्षणमा जानेवाला छौँ। सो मिरामारको म्याच टिएमआर एन्ड देन हामी बोल्ट एक्सनको नकआउटहरू, गाडीको स्प्रे, गाडीबाट प्लेयरहरूलाई फोडेर मारिने गेमहरू एन्ड देन त्यो सबै कुराहरू हामी हेर्नेवाला छौँ र विटनेस गर्नेवाला छौँ एन्ड इन्जोय पनि गर्नेवाला छौँ। सो गाइज मेक स्योर लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला यदि अहिलेसम्म गर्नुभएको छैन भने। अनि अर्को कुरा फेरि एकचोटि भनिदिन चाहेँ, डिस्कर्ड सर्भरमा भोटिङ सिस्टम सुरु भइसकेको छ। तपाईँले आफ्नो फेभरेट टिमलाई जिताउन सक्नुहुन्छ, भ्युअर चोइसको लागि पनि हामीले देखिरहेको थियौँ 3000 त्यहाँ राखिएको थियो भन्ने कुरा। सो तपाईँले सिम्पली गएर आफ्नो फेभरेट टिमलाई भोट गरेर जिताउन सक्नुहुन्छ। अहिलेसम्म सायद मैले जसरी देखिरहेको छु डिस्कर्डमा, भनौँ न एलिमेन्ट्रिक्सको टिमले लिड गरिरहेको छ, सबभन्दा अगाडि उनीहरू छ आफ्नो। सो सबैजनाले आफ्नो आफ्नो फेभरेट टिमलाई गएर पहिला डिस्कर्ड जोइन गरौँ, त्यहाँ लिङ्क डिस्क्रिप्सनमा छ अथवा पिन कमेन्टमा पनि राखिएको छ, त्यहाँ जोइन गरेर गएर ट्याच सेक्सनमा आफ्नो फेभरेट टिमलाई भोट गरेर सपोर्ट गर्न सक्नुहुन्छ है त। सो अब विदाउट एनी फर्दर डिले हामी गेमको लागि जानेवाला छौँ। गेमको कुरा गर्नुपर्दा पहिलो म्याच रहेको थियो इरङ्गल, दोस्रो म्याच मिरामार, तेस्रो म्याच सानोक, एन्ड देन चौथो म्याच फेरि इरङ्गल रहन्छ, एन्ड देन चौथो म्याच इरङ्गल पछि हामीलाई थाहा हुनेवाला छ टिमले यहाँ पब्जी मोबाइल एटलान्टिक जोनको थ्रोन लानेवाला छ अथवा उनीहरू च्याम्पियन बन्नेवाला छन्, टाइटल लानेवाला छ, त्यो सबै कुराहरू हामी हेर्नेवाला छौँ। सो अहिले हामी प्रतीक्षा गरिरहेको छौँ हाम्रो म्याच नम्बर 2 मिरामारको। लेट्स सी कति बेला स्टार्ट हुन्छ, त्यसको प्रतीक्षामा हामी रहनेवाला छौँ। पहिलो म्याच त डीको टिमले निकाल्यो, दोस्रो म्याच मिरामार कुन टिमले निकाल्ला तपाईँले आफ्नो प्रिडिक्सन च्याट सेक्सनमा भन्न सक्नुहुन्छ, आफ्नो टिमलाई सपोर्ट गर्न सक्नुहुन्छ, ओपीको साथमा रेडआर्टको साथमा आफ्नो टिमको नाम स्प्याम गर्न सक्नुहुन्छ, र लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट त गर्नु नै हुनेछ भन्ने आशाको साथमा अब हामी अगाडि बढ्नेवाला छौँ। सो मिरामार म्याच लेट्स सी कुन टिमले लानेवाला छ है त। डीको लागि चिकन डिनर जुन चाहिएको थियो त्यो आइसकेको छ, फाइनली उनीहरूले त्यो चिकन डिनर निकालिसकेका छन् आफ्नो टिमको लागि एकदमै कडा हिसाबले, काम एन्ड कम्पोजर। हिजो अस्ति भनौँ न जुन हामीले देखिरहेको थियौँ डीको टिम अलिकता आइसोलेटेड थिए, उनीहरू भनौँ न आफ्नो टिम बचाएर राखिने कोसिस गरि त रहेको थियो, बट त्यो हुँदाहुँदा पनि उनीहरूलाई त्यस्तो भनौँ चिकन डिनरको आस आएको थिएन अथवा इन्फ्याक्ट चिकन डिनर निक्लेको थिएन भन्दा हुन्छ। बट आजको दिनमा नम्बर पनि बचाए, जम्मा एकजना प्लेयर रुज गर्नु परेको थियो, त्योभन्दा पनि 3v4 को फाइट जुन रहेको थियो गुर्खाको अगेन्स्टमा उनीहरूले ओपनिङ निकाले, स्पेसली चरी एन्ड टुरुलप जसरी उनीहरू खेलिरहेको छन् फ्रन्ट लाइनमा, पछाडिबाट ब्याक सपोर्ट दिइरहेको हुन्छन् सिफुले अनटपले, द्याट वाज रियली इम्प्रेसिभ। एन्ड देन उनीहरूको पर्फेक्ट टिम गेम देख्न पाइएको थियो भन्न सक्नुहुन्छ, जुन हिसाबले डिआरएस गेमिङले उनीहरूको अगेन्स्टमा भनौँ न पुस गर्ने सोचे, उनीहरूको त्यो पुसमा डिफेन्ड गरिएको थियो, रोक लगाइएको थियो, ट्याकल गरिएको थियो। सो त्यो पनि हामीले देख्न पाइयो भने स्केड्युल पहिलो म्याच डिई, अब दोस्रो म्याच के रहला त गाइस, के लाग्छ तपाईँहरूलाई तपाईँले च्याट सेक्सनमा भन्न सक्नुहुन्छ। डिस्कर्डमा
ओके यहाँबाट हाम्रो म्याच नम्बर 2 स्टार्ट भइसकेको छ. प्लेयरहरू अलमोस्ट झरी पनि हामी सकेको देख्न पाउनेवाला छौँ. लाकोब्रेरिया एरियातिर देख्न सकिन्छ. स्काइलाइट गेमिङका प्लेयरहरूलाई त्यहाँ देख्न पाइयो. टिटीका प्लेयरहरूलाई पनि हामीले छेउछाउमै नै देखिरहेको छौँ. लियोको प्लेयरहरूलाई हामीले क्राटर फिल्डको लोर पोर्सनमा देख्न पाइएको छ भने सेन्ट मार्टिनको एरियामा एलिमेन्ट्रिक्सका लोर पोर्सनको एरियातिर जाने कोसिस गरिरहेको छन्. पावर ग्रिड एरियातिर उनीहरू ग्लाइड गरिरहेको देख्न पाइयो भने ज्यानमाराका प्लेयरहरूलाई हामीले क्रुज डे भेलको एरियातिर देख्न पाउनेवाला छौँ. टिटिक्यूको टिमलाई पनि यहाँ देख्न सकिन्छ. मिनास गिन्डेल्सतिर उनीहरू पनि जाने कोसिस गरिरहेको देख्न पाउनेवाला छौँ भने टिईको टिमको लागि पिकाटोको लोर पोर्सन रहन्छ. एन्ड देन लस लुनस एरियातिर देख्न सकिन्छ दुई तिनवटा टिमको क्लस्टर छ, जहाँ डिजीको टिम छ एन्ड देन केईको टिम. म्याक्सिमम टाइम यो दुइटा टिमको बिचमा राइभलरी रहने गर्दछ. लस लुनसको लागि आजको दिनमा पनि हुनसक्ने मैले छाँटकाट चाहिँ देखिरहेको छु भने प्युटो परासियोको एरिया पनि टिमहरू जाँदैछन्. इम्पालामा पनि इनफ्याक्ट दुइटा टिम अहिलेको लागि हामीले देख्न सकिन्छ भने अलजर एरियातिर सेभेन्सीका प्लेयरहरू गाडी लिएर जाने कोसिस चाहिँ गरिरहेको देख्न सकिन्छ. जुन हिसाबको प्लेन पाथ रहेको थियो सिमिलर काइन्ड अफ नै सर्कल बनेको हामी देख्न पाउनेवाला छौँ. सो सेन्ट मार्टिन हसिन्दा देल पेत्रोन सेन्ट्रिक एरिया बनेको छ. 15 टिमले जोइन गरेको देख्न पाइयो. 16 टिम हुनुपर्ने, एउटा टिम सायद अभाइलेबल नभएको हुँदा 15 टिमले जोइन गरिरहेको छन्. बट यहाँ गुर्खा बसेस टिक्युएफ पहिलो म्याचमा पनि हामीले देख्न पाइएको थियो पोचिङ्कीमा यो दुइटै टिम झरेका थिए. यहाँ पनि इम्पालामा पनि यो दुइटै टिमको बिचमा राइभलरी एन्ड देन चकिटलाई इन्स्ट्यान्ट नक गरेर फिनिस गरिएको छ. टिक्युएफको स्टार प्लेयर चकिट नक फिनिस भइसकेपछि अब बाँकी 3 प्लेयरले 3v4 फाइट निकाल्नुपर्ने हुन्छ. लेट्स सी त्यो 3v4 फाइट के कस्तो रहन्छ र उनीहरू के कसरी एक्जिक्युट गर्छन् त्यो कुराहरू हामी हेर्नेवाला छौँ. टिक्युएफ हिजोको दिन पहिलो म्याच सेकेन्ड इनर त निकालेको थियो, एक टाइम लागेको थियो. आजको दिन टिक्युएफ आज र भोलि डोमिनेट गरेर टप 8 उनीहरू इन्ट्री लिन्छ भन्ने कुरा हामी सोचिरहेको थियौँ. बट हामीहरूलाई उनीहरूले रङ प्रुभ गरेका छन् भन्न सक्नुहुन्छ. उनीहरूको त्यस्तो फ्लो देखिएको छैन जसरी सेकेन्ड इनर हिजो निकालेको थियो. आज पनि निकालेको भए एक दुई म्याच कहीँ न कहीँ इम्प्रेस गरेको भए उनीहरू सायद टप 8 अथवा एटलिस्ट टप 10 पनि इन्ट्री गर्थ्यो होला. बट लेट्स सी यो म्याचमा के कस्तो गर्छन् भन्ने कुरा रह्यो. पहिलो म्याचमा त त्यति इम्प्रेसिभ रहेन. फाइट अल्दो निकाल्न खोजिरहेको थिए बट त्यसपछि उनीहरू रोटेसनकोद्वारा कट अफ रहेका थिए भने गुर्खाको टिमको लागि अघिल्लो म्याच अलमोस्ट चिकन डिनर आइसकेको थियो. मुखबाट खुसियो भन्दा पनि हुन्छ. डीको टिमसँग उनीहरूको 4v3 फाइट रहेको थियो. बट गुर्खाको टिमलाई डीले 3v4 भनौँ न इजिली नै लबीबाट निकालिदिएको छ भन्न सक्नुहुन्छ. फाइनलमा 1v1 फाइट रहेको थियो. सायद त्यो 1v1 फाइट को लागि अगाडि बढेको भए बेटर रहन सक्थ्यो. बट हिलिङ पनि रहेको हामीले देख्न पाएको थिएन नोबडीको प्लेयर भनौँ न गुर्खाको प्लेयरको लागि. सो त्यो कारणले गर्दा पनि उनीहरूले डिले गरेको पनि देख्न पाइयो भने अब यहाँ एक एक क्यू बसेस हाई भोल्टेजको पनि फाइट परिरहेको छ. असाद सिंहले ओपनिङ निकालेका छन्. आलिबुलाई डाउन गरेको हामीले देख्न पाइयो. हाई भोल्टेज बसेस एक क्यूको यो फाइट प्युटो परासियोमा इङ्गेज भएको थियो. हाई भोल्टेजको टिमको लागि चुम्बासेर जान अलिकता टाढा रहेको पनि हामीले देख्न पाइएको थियो भने एक क्यूको अगेन्स्टमा उनीहरूको यो फाइट रहनेवाला छ. बट प्रवीणको M249 यहाँ हेड कनेक्टमा आउनेवाला छ. एन्ड देन एसएफलाई पनि डाउन निकालियो. एक एक गर्दै स्लोली मोमेन्टम लुज गरिरहेको छ. यहाँ एक क्यूको प्लेयरले स्लोली उनीहरूको प्लेयरहरू डाउन हुँदै गरेको देख्न पाइयो. अब 2v4 फाइट के उनीहरू निकाल्न सक्लान् त. कबिनसँग रहनेवाला छ त M249. ओके उजिरहेको थियो कबिनसँग. बट यहाँ M249 लिएर प्लेयरहरू घुसे, एकेएम लिएर प्लेयरहरू घुसे, तिनतिरबाट सर्ट्स दियो. एन्ड देन कबिनलाई इन्स्ट्यान्ट नक र फिनिस गराइएको थियो भने अब त फाइनल प्लेयरको रूपमा लेजर बस्नेवाला छन्. लेजर यहाँबाट रिट्रिट गर्छन् कि फाइट लिन्छन् हामी त्यो पनि हेर्नेवाला छौँ. सो उनी स्पट गर्न खोजिरहेको छन् यहाँ प्लेयरलाई. उनको पोजिसन अहिलेको बारेमा इन्फर्मेसन सायद हाई भोल्टेजको टिमलाई छैन. उनीहरू त्यही एरियातिर खोजिरहेको छन् त्यो प्लेयर कहाँ गयो भन्ने कुरालाई लिएर. लेजरले मेबी यहाँ काम एन्ड कम्पोजर देखाएर कुनै एकजना प्लेयर एटलिस्ट हाई भोल्टेजको नक फिनिस गर्न सक्छन् भने पनि उनीहरूको लागि एउटा किल भए पनि आउन सक्छ. बट चारैजना प्लेयर यहाँ सिम्स उनीहरू खोजिरहेको छन् हाई भोल्टेजको प्लेयरले. यहाँ एक एक गर्दै एक एक क्यूको लेजरलाई उनी टिपी लिएर बसित रहेको छन्. बट एनी टाइम उनी पनि स्पटेड रहन सक्छन् जसरी हाई भोल्टेजका प्लेयरहरू यहाँ खोजिरहेको छन्. गाह्रो पर्न सक्छ. यहाँ स्पट गर्छन् प्लेयरलाई हाई भोल्टेजको. ओके क्लाउड ड्रप सट वाट आई थिङ्क लेजरले त्यहाँ डाउन गरे. बट हाई भोल्टेजको क्लाउड लुक एट इज एचपी म्याजिक पिक्सेलमा उनी सर्भाइभ गरिरहेको छन्. डट एचपीमा उनी सर्भाइभ गरिरहेको थियो. बट रिफ्लेक्स एकदमै कडा थियो उनको साइडबाट. टिपिपी लिएर बसेका थिए त्यहाँ एक क्यूको लेजर. बट उनले सायद प्लेयर नक भयो भन्ने सोचे. त्यो कारणले गर्दा एकदमै प्यारो रिफ्लेक्स भने भन्दा पनि हुन्छ क्लाउडको साइडबाट. एक क्यू बनेको छ लबीबाट निक्लिने पहिलो टिम विदाउट एनी किल. मौका थियो एक किल निकाल्ने. क्लाउडलाई नक फिनिस गर्न सक्थे लेजरले. बट त्यहाँ ड्रप सट रहेको थियो.
ओके यहाँ देख्न सकिन्छ डिजीका प्लेयरहरू दुई किल लिएर उनीहरू बसिरहेको छन्, जोनभित्र जान उनीहरूलाई पनि जरुरी रहेको छ। लगभग 1000 मिटरको डिस्टेन्स ट्राभल उनीहरूलाई पनि गर्नुपर्ने हुन्छ भने टप 14 टिम हाम्रो लिस्टमा आएका थिए। हाई भोल्टेज आरसिएन एन्ड देन टिक्युएफ दे आर स्टिल आउट अफ द सर्कल, उनीहरूलाई पनि जोनभित्र जानुपर्ने हुन्छ। जोनको कुरा गर्नुपर्दा जोनले एउटा आठ सिफ्ट लिएको हामीले देख्न पाइयो। चौथो सर्कलको वेटिङ चलिरहेको छ, चौथो सर्कलले कुन टिमलाई फेभर गर्छ त्यो पनि हामी हेर्नेवाला छौँ। भने T2Kका प्लेयरहरू यहाँ जति पनि गाडी उनीहरूको रडारमा आइरहेको छन्, प्लेयरहरू उनको नजरमा आइरहेको छन्, उनीहरू टेकडाउन गर्ने कोसिस गरिरहेको हामी देख्न पाउनेवाला छौँ। अहिलेसम्म अल द टिटिकेको टिमको खाता खोलेको छैन, बट हामीलाई थाहा छ यो लाइनअपले के कस्तो गेम देखाउन सक्छ भन्ने कुरा रहेको थियो। बट त्यो बिचमा सिफु यहाँ बोल्ट एक्सनको नकआउटको साथमा T2K लिजेन्डलाई डाउन गरे, आइजिएलको थ्रुबाट आइजिएललाई नै डाउन गरेको हामीले देख्न पाइयो। भने T2K लिजेन्ड सायद फिनिस हुने भर्जमा आइसकेको छन्, सिफु अगाडि बढ्न कोसिस गरिरहेको छन्। त्यो बिचमा T2Kले आफ्नो प्लेयर रिकभर गर्न भ्याउला त फ्रेङ्की कमिट त गरिरहेको छन्, बट त्यहाँ गाह्रो पर्न सक्छ। स्काइलाइट गेमिङको प्लेयरहरूलाई पनि हामीले फ्रेममा चाहिँ देखिरहेको छौँ। जोनको अलमोस्ट एजेजमा भए पनि स्काइलाइट गेमिङका प्लेयरहरू आएको हामीले देख्न पाउनेवाला छौँ। भने टिटीको प्लेयरहरूको अगेन्स्टमा उनीहरूको क्लास रहन सक्छ। टिटीको विजार्डलाई त्यहाँ माफिया निन्जाले टेकडाउन गरे, टिटीको प्लेयरहरूले पनि ट्रेड गर्न खोजिरहेको छन्। स्काइलाइट गेमिङको माफिया निन्जाले भर्खरै एकजना प्ले डाउन गरेका थिए, बट अल अफ द सडन स्काइलाइट गेमिङको पनि ब्याक टु ब्याक दुईवटा प्लेयर एजे एन्ड देन ग्यालजेन नक फिनिस भएको हामीले देख्न पाइयो। डिफ्रेन्ट डिफ्रेन्ट टिम्सको थ्रुबाट भनौँ न, एकतिरबाट ज्यानमाराका प्लेयरले पेले, अर्कोतिरबाट हामीले पेलेको भर्खर अर्को टिमले पनि देख्न पाइयो। भने गुर्खाको टिम पनि TQFको अगेन्स्टमा फेरि पनि चढ्न खोजिरहेको छन्। TQFले दुईजना प्लेयर इनिसियल फेजमा गुमाएको थियो, बट त्यसपछि एउटा फाइनल प्लेयर बचेर उनी निक्लेका थिए, त्यो प्लेयरलाई पनि टेकडाउन यहाँबाट गरे। सँगसँगै TQF लबी चढ्यो, TTले पनि लबी चढेको छ। लियोको टिमको लागि किल आएको थियो भने स्काइलाइट गेमिङको लागि अल्दो 3 किल त आएको छ, बट उनीहरूले पनि आफ्नो दुईवटा स्टार प्लेयर एजे एन्ड देन ग्यालजेनलाई त्यहाँ गुमाएको हामी देख्न पाउनेवाला छौँ। डियोको साथमा स्कारलेट गेमिङले गेम अगाडि बढाइरहेको हामी देख्न सकिन्छ। भने ज्यानमाराका प्लेयरहरू राम्रो पोजिसनमा छन्, बट उनीहरू अलिकता स्प्लिट भएर खेलिरहेको देख्न सकिन्छ। कम्पाउन्ड एरिया छ, घरको छतमा बसेर रुफटपमा बसेर यहाँ गनर प्लेयरहरूको पोजिसनको बारेमा इन्फर्मेसन कलेक्ट गर्दै गरेको देख्न पाइयो। भने माफिया निन्जालाई पनि नक फिनिस गरे, सँगसँगै अब त स्काइलाइट गेमिङको लागि द वान एन्ड ओन्ली होप निमा बचेर बसिरहेको छन्। बट निमाको पनि यहाँ बग्गी फुट्ने बित्तिकै उनी पनि टेकडाउन रहन सक्छन्। राम्रो ड्यामेज डिल गरियो अर्नीको साइडबाट, मिस्टर कान्छा उनलाई चेस गराउनेवाला छन्, बट एउटा हेड कनेक्ट भए सँगसँगै यहाँ स्काइलाइट गेमिङले पनि लबी छोड्न बाध्य रहेका छन्। उनीहरूको लागि कुनै पनि प्रकारको सर्भाइभल हामीले देखिएन, किल देखिएको थियो बट सर्भाइभल गर्न उनीहरू फेरि पनि सकेको हामीले देख्न पाइएन। भने फेरि गएको ओके 7Cका प्लेयर हुन्छ, गुर्खाको प्लेयरलाई पनि हामीले देखिरहेको छौँ। यो टिमले आजको दिन कहीँ न कहीँ इम्प्रेस गर्न खोजिरहेको छ, बार बार गइरहेको छन्, लगातार गइरहेको छन्, किल्समाथि किल्स उठाउने कोसिस रहेको हामी देख्न पाइयो। दिको चरीलाई यहाँ T2Kको सुयोको साइडबाट निकालिएको पाइयो, नोबडीको हातमा पनि रहनेवाला छ, बट ब्यारल बसेस मिनी यहाँ ब्यारल बसेस UMP 1v1 फाइटर रहन सक्थ्यो। गारा पछाडिबाट ट्रेडको लागि आउँदै गरेको देख्न पाइयो। डिजीका प्लेयरहरूलाई हामीले फ्रेममा देखिरहेको छौँ। जिमन अलिकता टाढा थिए, नोबडीको अगेन्स्टमा एउटा नेड आयो, राइट आफ्टर अर्को नेड पनि आउन सक्छ, एन्ड देन उनी टेकडाउन रहन सक्छन्। पहिला फर्स्ट एड पपिङ गर्न त यहाँ नोबडी खोजिरहेको छन्, कि वाइटीको साइडबाट नेट जानेवाला छ। दुइटै वाइटी वाइटी बचेको हुँदा यो दुइटा वाइटीले कहीँ न कहीँ म्याक्सिमम् टाइम आफ्नो टिमलाई क्यारी गर्छन् भन्ने आशा रहन सक्छ। भने अझ पनि एकचोटि उनीहरूसँग मौका रहेको छ, नोबडी फेरि पनि एउटा फर्स्ट एड पपिङ गर्न खोजिरहेको देख्न पाइयो। भने यहाँ लेट्स सी 2v2को फाइट उनीहरू निकाल्छन् कि निकाल्दैनन् भन्ने कुरा रहन्छ। किवाइटी पनि फर्स्ट पपिङ गर्न खोजिरहेको छ, नोबडी अगाडि बढ्न खोजेको हामी देख्न पाउनेवाला छौँ, बट टाढाबाट भए पनि एउटा बुलेट कनेक्सनमा आउनेवाला छ। गाराको किवाइटीको किल यहाँ सेक्योर गर्नेवाला छ नोबडी। डिजीको लागि एकजना मात्र प्लेयर बचेको हामी देख्न पाउनेवाला छौँ। भने जिमन वाइटी आफ्नो टिमको जिम्मेवारी कान्धमा बोकेर उनी फलब्याक गर्न त खोजिरहेको छन्। जोनभित्र जान उनलाई पनि 200 मिटर जरुरी रहेको छ, भने जोनभित्र सायद अहिलेको लागि जान भ्याउनेवाला छैनन् जस्तो मैले फिल गरिरहेको छु। डीको टिम पहिलो म्याच चिकन निकालेको थियो, दोस्रो म्याचमा अहिलेसम्म एउटा पनि किल त निक्लेको छैन, बट नकआउटहरू हामीले देख्न पाइएको थियो। अब त एकजना मात्रै प्लेयर बचेको हामी देख्न पाउनेवाला छौँ, द्याट इज लभ फर यु। यहाँ डीको टुरु लभ स्मोकको थ्रुबाट आफूले आफूलाई बचाउने कोसिस त गरिरहेको छन्, बट कति बेलासम्म त उनीहरू सर्भाइभ गर्लान् भन्ने कुरा रहन्छ। भने एलिमेन्ट्रिक्स यो म्याचमा कहीँ न कहीँ फ्लो समात्ने कोसिस गरिरहेको छ, उनीहरूको लागि पनि एउटा मिठो चिकनको आँस उनीहरूको फ्यानले गरिरहेको होला भने एलिमेन्ट्रिक्सको लागि पनि यो मौका बन्न सक्छ, सुनौलो अवसर रहन सक्छ। नम्बर बचाएर राखेको छ, किल अलरेडी निक्लिसक्यो, देन इट टु जस्ट इज एक्जिक्युट गर्नुपर्ने हुन्छ, सर्भाइभ गरेर देखाएर चिकन डिनरको नाम आफ्नो टिमलाई दिलाउन सक्छ।
लिमेन्ट्रिक्स जोनभित्र उनीहरू पनि जानुपर्ने अहिले आवश्यक परेको थियो भने, बट सेभेन सीको टिम यहाँ डिफेन्ड गर्न खोजिरहेको छ, जोन बाहिर नै गेटकिप गर्न खोजेको देख्न पाइयो। मिस्टर ह्युजुको पोजिसन कम्प्रोमाइज थियो, पहिला एउटा नेट फालियो एन्ड देन त्यसपछि नेटले ड्यामेज डिल गरेपछि मिस्टर ह्युजुलाई गनको साथमा पनि नगरेको हामीले देख्न पाइयो भने, मिस्टर ह्युजु आफ्नो टिमको तर्फबाट आइजिलिङ गर्ने गर्दछन्, अगाडि गएर एरिया रिड गर्ने कोसिस त गरिरहेको थियो, बट हि विल बी टेकन डाउन एन्ड देन इन्स्टेन्ट किल पनि सेक्योर्ड रहन सक्छ भने, टुरु लब पनि यहाँ प्ले जोनको शिकार बने, सँगसँगै लबीबाट उनी पनि निक्लिन बाध्य रहेका छन्। एक किल त निक्लेको थियो, एक सर्भाइभल आउनेवाला छ, टोटल दुई मात्रै पोइन्ट डिईको टिमले यो म्याचमा निकालेको हामीले देख्न पाइयो भने, सेभेन सीको टिमले पनि यहाँ बिस्तारै आफ्नो किल एड गर्दै गरेको देख्न पाइयो। गाराको तर्फबाट एउटा टिम एउटा प्लेयर रिट्रिट अथवा ट्रेड भएको छ भन्दा हुन्छ, अब उनले नोबडीलाई रिभाइभल दिनुपर्ने हुन्छ एन्ड देन त्यसपछि बाँकीको फाइट इङ्गेज गरेको ब्याटर रहन सक्छ भने, ज्यानमाराको सुजनको अगेन्स्टमा एलिमेन्ट्रिक्सको प्लेयरहरू चढ्ने कोसिस गरिरहेको थियो, बट गनर यहाँ एलिमेन्ट्रिक्सकै प्लेयरको अगेन्स्टमा सर्ट्सहरू लिइरहेको हामी देख्न पाउनेवाला छौँ। गाडी फोड्ने बित्तिकै ओरेन्ज टेक डाउन रहन सक्छन् एन्ड देन ज्यानमाराको प्लेयर गनरको अगेन्स्टमा वान बी वानको फाइट रहन सक्छ, गनरको एसको अलिकता भए पनि लो भएको हामी फिल गर्न पाउनेवाला छौँ, बट लुक एट द्याट वान बी वान हि फायरको साथमा गनर विदाउट एनी ड्यामेज डिल गरी नै उनले प्लेयरलाई टेक डाउन गरे। अब लिक्विडसँग उनको वान बी वान रहन सक्छ, एलिमेन्ट्रिक्स स्लोली स्लोली मोमेन्टम लुज गरिरहेको छ, लिक्विड फाइनल प्लेयर थिए, नो फियर पछाडिबाट आउनेवाला छन् ट्रेडको लागि एन्ड देन ट्रेड भएको पनि छ, एलिमेन्ट्रिक्स क्विकली यहाँ लबीबाट उनीहरू निक्लेको पनि छ किल निकालेर भने यहाँ केहीको प्लेयर फाइनल कुखुरालाई देख्न पाउनेवाला छ, उनको अगेन्स्टमा नेट जान सक्छ, नेट गएको पनि छ, अन पोइन्ट नेट रहन्छ भने टेकडाउन रहन सक्थ्यो, बट अलिकता ओभर कुक्ड नेट हामी देखिरहेको छौँ, सुयोगको एकदमै पर्फेक्ट नेट अब चाहिँ जानेवाला छ जस्तो फिल गरिरहेको छु मैले एन्ड देन त्यो नेट कनेक्सनमा आए सँगसँगै टी टू केको लागि दोस्रो किल एन्ड देन उनीहरू पनि चिकन डिनर लिने भर्जमा अलमोस्ट आउन सक्ने छाँटकाट यहाँ देखिरहेको छु। दुईवटा मात्र टिम देखिरहेको छु जुन टिमले पुरै स्क्वाड बचाएर राखेको छ, द्याट इज सेभेन सी एन्ड टी टू के। ज्यानमाराको टिम डियोको साथमा छ, हाई भोल्टेजको लागि डियो रह्यो, गुर्खाको टिम सोलोको साथमा बसिरहेको थियो, बट उनको फाइनल प्लेयर नोबोडीलाई पनि यहाँ टी टू केको साइडबाट नै फिनिस गरे, सँगसँगै उनीहरूले पनि लबी छोड्ने बाध्य रहेका छन्। ज्यानमाराको प्लेयर नोबोडी अलिकता जोनभित्र कमिट गर्न खोजिरहेको थिए, उनी जोनभित्र छिर्नु नै पर्ने थियो, कुनै पनि प्रकारको त्यहाँ चान्स देखिरहेको थिएन, उनलाई टेकडाउन गरियो, गनर अब आउनेवाला छन् पछाडिबाट उनलाई सपोर्टको लागि, बट उनको पनि पोजिसनको बारेमा यहाँ एक्सट्रिमलाई थाहा भइसकेको छ, ज्यानमारा एनी टाइम उनीहरू लबी छोड्न सक्छ एज देख्न सकिन्छ, एकतिरबाट सेभेन सी पेलिरहेको छ, अर्कोतिरबाट हाई भोल्टेजका प्लेयरहरूले कन्सटेन्ट प्रेसर क्रिएट गर्ने कोसिस गरिरहेको देख्न पाउनेवाला छौँ। हाई भोल्टेजको प्लेयर एक्सट्रिमले स्पट गरे यहाँ सेभेन सीको प्लेयरलाई पनि नेट जानेवाला छ आकु जडको साइडबाट एन्ड देन नो फियर नक आउट दिए उनलाई यहाँ इन्स्टेन्ट फिनिस पनि गरिएको हामी देख्न पाउनेवाला छौँ भने, प्रिसियसको साइडबाट टी टू के लिजेन्डलाई डाउन गरेको देख्न पाइयो। कि लिडरबोर्डको कुरा आउँछ, नो फियर हेस्टेग वानमा बसिरहेको छन्, मिनीको साथमा यहाँ देख्न सकिन्छ ड्यामेज डिल गराउने कोसिस अझ पनि प्रिसियस गरिरहेको छ, नकआउट अघि निकालेका थिए, अब यहाँ किल सेक्योर गर्ने कोसिस गरिएको छ, गनरको पोजिसनको बारेमा अन्दाजा हुनेवाला छ, एकजना प्लेयर त उनले केही गरी टेक डाउन गरे, बट ऱ्यान्डम फायरको साथमा उनी पनि यहाँ टेक डाउन चाहिँ रहनेवाला छन्। सेभेन सीले यहाँ ज्यानमाराको टिमलाई पनि लबीबाट बाहिर निकालेको छ टप फोर टिम लिस्टमा, जहाँ सेभेन सी र टी टुकेले त होल स्क्वाड नै बचाएर राखेको छ भने, डिजीको लागि सोलो प्लेयर एन्ड देन हाई भोल्टेजको हामी डियो बचेको हामी देख्न पाउनेवाला छौँ। सो हाई भोल्टेजको लागि यो म्याचमा देख्न सकिन्छ, अलरेडी 5 किल आइसक्यो, सर्भाइभल पनि आइसकेको छ भने उनी स्काइलाइट गेमिङभन्दा अलिकता भए पनि माथि चढ्नेवाला छन् र टेबल टप आफ्नो नाममा वन्स अगेन गर्न सक्ने चान्सेस मैले देखिरहेको छु। अब लेट्स सी कतिको बढत बनाउँछन् भन्ने कुरा हो, कति पोइन्टको लिड उनीहरू लिएर बस्न सक्छन् भन्ने कुरा हो भने, सेभेन सीले त स्क्वाड नै बचाएर राखेको छ, डे वानमा जुन फ्लो देखाइरहेको थियो सेभेन सीको टिमले त्यसपछि उनीहरू सेलाएका थिए, बट अझ वन्स अगेन आज आएर फेरि पनि उनीहरू त्यही फ्लोको साथमा देखिएको छ, किल पनि रहेको छ एन्ड देन सर्भाइभल पनि उनीहरू देखाउन खोजिरहेको छन् एन्ड देन सर्कलले यहाँ मिमोलाई फेभर गर्नेवाला छ, मिमो मात्र मैले जोनभित्र देखिरहेको छु, अरू सबै टिमहरू आउट अफ दि सर्कल पनि हामी देखिरहेको छौँ भने, सेभेन सीको लागि यो म्याच निकाल्न सक्ने मौका रहन सक्छ। लिजेन्डको नेट जानेवाला छ प्रिसियसको अगेन्स्टमा, कनेक्सनमा आउँछ जस्तो फिल गरिरहेको थिएँ, प्रिसियस ओपनमा गए, गाडीमा पनि बस्नेवाला छन्, बट लिजेन्डको त्यो स्प्रेले यहाँ टेकडाउन गर्नेवाला छन्, अघि प्रिसियसले यहाँ लिजेन्डले डाउन गरेका थिए, अहिले त्यही कुरा ठिकै भाइस वर्षा भएको छ भन्दा हुन्छ, सायद प्रिसियस त यहाँबाट बच्न लगभग इम्पोसिबल मैले देखिरहेको छु भने, रिप्सनको जानेवाला छ नेट, हाई प्रोजेक्टलको साथमा उनले नेट त फालेका छन्, कनेक्सनमा आउँछ जस्तो अहिलेको लागि म डाउट गरिरहेको थिएँ एन्ड देन डाउटफुल पनि त्यो कुरा रहेको थियो भने, अब जोनको स्रिङ्किङ सुरुवात 7 सर्कलको लागि सुरु भइसकेको छ, सेभेन सीले त्यो बिचमा आफ्नो प्लेयरहरू रिकभर गर्न
भ्याउने त वाला छैन. आई डोन्ट थिङ्क सो उनीहरूको लागि त्यो राइट डिसिजन रहन सक्छ, किन भन्दा जोन टच हुने बित्तिकै उनीहरूलाई हेभी ड्यामेज डिल गराउनेवाला छ. बट डेमन वाइटी पछाडिबाट एकजना प्लेयर फ्रेङ्कीकोलाई डाउन गरे, बट मिमोको त्यो स्नाइपर सर्टको साथमा डिजी पनि एलिमिनेट हुनेवाला छ. T2Kले नफेस गर्नु पऱ्यो जोनभित्र आउने क्रममा. बट उनीहरूले चाहिँ आफ्नो प्लेयरहरू रिकभर गर्न भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा रहेको थियो. बट 7C त्यो बिचमा आफ्नो प्लेयरहरू रिकभर गर्न भ्याउनेवाला छन् एज जोनको स्ट्रिङ रहन्छ त्यो स्लो पेसमा नै जाने गर्दछ फाइनल सर्कलतिर. सो त्यो कारणले गर्दा 7Cले आफ्नो प्लेयर रिकभर गर्न भ्यायो. T2Kले पनि आफ्नो प्लेयरहरू रिकभर गर्न भ्याएका छन्. हाई भोल्टेजको लागि डियो बचेको देख्न सकिन्छ. 4v4v2को फाइट हामी हेर्नेवाला छौँ. तिनवटा बिग टिम अफ नेपाल जुन टिमहरूले PMPL खेलिरहेको थिए, 7C, T2K एन्ड देन हाई भोल्टेज PMPL टिम इन द लबी, तिनटै PMPL खेलेको टिम हामी देखिरहेको थियौँ. त्यो बिचमा फ्रेङ्कीले यहाँ मिमोलाई टेकडाउन गरिदिनेवाला छन्. मिमो अलिकता ओभर एग्रेसनको साथमा अगाडि बढ्न खोजिरहेको थिए, उनलाई सायद अन्दाजा थिएन त्यहाँ फ्रेङ्की बसिरहेको छन् भन्ने कुरालाई लिएर. त्यो बिचमा मिमोलाई त डाउन गरिएको छ. T2Kको साइडबाट एउटा ओपनिङ त निक्लेको छ. लेट्स सी दे क्यान एक्जिक्युट अर नट भन्ने कुरा रह्यो. T2Kको टिमलाई अलिकता एज भए पनि चाहिएको छ. दुईजना प्लेयर मैले जोनभित्र त देखिरहेको छु, बट दुईजना प्लेयर आउट अफ दि सर्कल अझ पनि उनीहरू जोनभित्र आउनको लागि सङ्घर्ष गरिरहेको हामी त्यो पनि देख्न पाउनेवाला छौँ. T2Kको टिमसँग नम्बर एडभान्टेज त छ नै, हायरग्राउन्डको एडभान्टेज पनि रहन सक्छ. बट 7C को रिप्सन यहाँ 31 मिटर भए पनि उनी पछाडि जोन बाहिर कुरिरहेको छन्. बट जुन एरियामा उनी टिपिपी लिएर हेरिरहेको छन् स्मोक मात्र छ त्यहाँ, प्लेयर त कोही पनि छैन. प्लेयरहरू जोनभित्र गइसके. रिप्सनलाई सायद त्यो कुराको अन्दाजा अहिलेसम्म रहेको हामी देखिरहेको छैनौँ. चाँडोभन्दा चाँडो रिप्सन पनि जोनभित्र जानुपर्ने हुन्छ र आफ्नो जुन कमान्ड छ त्यो दोबारा समात्नुपर्ने हुन्छ भने 7th सर्कलको लागि वेटिङ चलिरहेको छ. 7th सर्कल आइसक्नेवाला छ. एन्ड देन त्यो सर्कलले कुन टिमलाई फेभर गर्ला र यो 3 टिममध्ये कुन टिमले चिकन डिनर लिएला जस्तो लाग्छ गाइस, तपाईँहरूलाई तपाईँले च्याट सेक्सनमा भन्न सक्नुहुन्छ. T2Kको लागि यहाँ कम्पाउन्ड एरिया रहनेवाला छ, वर हाउसेसको कभर रहन सक्छ. 7Cको प्लेयरहरू अलिकता राम्रो स्पटमा छन् अहिलेको लागि, उनीहरू बेस्ट पोजिसनमा रहेको हामी फिल गर्न पाउनेवाला छौँ. हाई भोल्टेजको दुईजना प्लेयर एक्सट्रिम एन्ड देन क्लाउड बसेर बसेको निक्लिनेवाला छ. एन्ड देन सर्कलले यहाँ हाई भोल्टेजको टिमलाई फेभर गरेको अहिलेको लागि देखिएन. एन्ड देन 7Cको टिमलाई यहाँ सर्कलले कहीँ न कहीँ दुईजना प्लेयर भए पनि फेभर गरेको देख्न पाउनेवाला छौँ. 7Cको टिमले जोनको कन्ट्रोल पाएको छ, उनीहरू जोनभित्र रहनेवाला छन्. क्लाउडले यहाँ डाउन गरे सन्देशलाई. रिप्सनको पोजिसनको बारेमा अन्दाजा भयो फ्रेङ्कीलाई, उनले एकजना प्लेयर डाउन गरे. राउट आफ्टर उनी पनि टेकडाउन रहन सक्थे. एचपी लो भएको छ, हेलमेट अलमोस्ट फुट्ने भर्जमा उनको आइसकेको छ भने 7Cले पनि नफेस गर्नु परेको छ. T2Kको टिम एकजना प्लेयर उनीहरूले पनि गुमाएको देख्न पाउनेवाला छौँ. 7Cले लेट्स आफ्नो प्लेयरहरू रिकभर गर्न भ्याउला त. 7Cका प्लेयरहरूको अगेन्स्टमा T2Kका प्लेयरहरू चढ्न खोजिरहेको छन्. त्यो बिचमा हाई भोल्टेजले आफ्नो प्लेयर रिकभर गर्न भ्याए, उनीहरू गाडी लिएर भित्र आउन त खोजिरहेको छन्. यहाँ प्रिसियसले स्पट गर्नेवाला छन् फ्रेङ्कीलाई, राम्रो ड्यामेज डिल गराए फ्रेङ्कीले. वान सेकेन्ड यहाँ मिमोलाई पनि उनी टेकडाउन गर्नेवाला छन्. नेड आएको थियो फ्रेङ्कीको अगेन्स्टमा, उनलाई टेकडाउन गरियो. एचपी निकै नै लो भएको छ फ्रेङ्कीको पनि भने यहाँ आकु जडलाई हामी देख्न पाउनेवाला छौँ. उनी क्लाउडलाई स्पट गर्छन्, ड्यामेज डिल गराउने कोसिस रह्यो. 7C अल अफ द सडन एक एक गर्दै प्लेयर लुज गर्दै हामी गरेको देख्न पाउनेवाला छौँ. फेरि पनि दुईवटा टिमको बिचमा स्यान्डविच भएको छ. अघि जसरी हरामीको टिम स्यान्डविच भएको थियो जोन पाउँदा पनि दुईवटा टिमको बिचमा, भने फेरि पनि 7C यहाँ दुईवटा टिमको बिचमा स्यान्डविच भएको हामी देख्न पाउनेवाला छौँ. प्रिसियस रूपी त फाइनल प्लेयर आफ्नो टिमको तर्फबाट, उसको अगेन्स्टमा यहाँ T2Kका प्लेयरहरू चढ्न सक्छन्. एनी टाइम 7C लबी छोड्न सक्छ. त्यसपछि हामी T2K भर्सेस हाई भोल्टेजको फाइट हेर्न पाउनेवाला छौँ. सेम कुरा रिपिट भइरहेको छ, स्टोरी सेम छ, टिम्सहरू डिफ्रेन्ट भएको हामी देख्न पाउनेवाला छौँ. हाई भोल्टेजका प्लेयरहरू तलबाट कन्सटेन्ट प्रेसर क्रिएट गर्नेवाला छन्. एन्ड देन 7Cलाई लबीबाट बाहिर निकालिदिनेवाला छन्. यहाँ हाई भोल्टेजका प्लेयरहरू 2v3को फाइट छ. T2K टिमसँग नम्बर एडभान्टेज छ, हायर ग्राउन्डको एडभान्टेज पनि उनीहरूसँग रहन सक्छ. बट हाई भोल्टेजको टिम पनि हामी देखिरहेको छौँ, उनीहरू पनि फ्लोमा त्यहाँ देखिरहेको छन्. MK14 प्लेयरहरूको हातमा देखिन आउनेवाला छौँ अहिलेको लागि. डेमोनो 2 पेसेस भनेर जानिने गर्ने MK14 अहिलेको लागि प्लेयरहरू डेडलिएस्ट वेपन बोकेर अगाडि बढ्ने कोसिस गरिरहेको देख्न सकिन्छ. नम्बरको कुरा आउँछ, T2Kको टिमसँग छ, हायर ग्राउन्डको एडभान्टेज पनि उनीहरूसँग रहन सक्छ. बट हाई भोल्टेजको टिम 2v3को फाइट निकाल्न सक्ला त, आफ्नो टिमको लागि एउटा अर्को चिकन डिनर, आफ्नो दोस्रो चिकन डिनर एड गर्न सक्ला, अथवा T2Kको टिम आफ्नो 4th चिकन डिनरको लागि यहाँ अगाडि बढ्न सक्ने चान्सेस हामीले अलिकता धेरै देखिरहेको छौँ. किन भन्दा सर्कलले उनीहरूलाई नै अहिलेको लागि फेभर गरेको छ. 20 मिटर भए पनि यहाँ हाई भोल्टेजको दुईजना प्लेयरलाई जानुपर्ने हुन्छ. सो हाई भोल्टेजको लागि राम्रो गेम त रह्यो, 8 किल त निक्लेको छ. सर्भाइभल थ्रुबाट 12 पोइन्ट एटलिस्ट भए पनि पाउनेवाला छन्. त्यो भएपछि 10-12 लिड अझ पनि उनीहरू स्काइलाइट गेमिङभन्दा लिएर चाहिँ डेफिनेटली पनि बस्नेवाला छन्. सो हाई भोल्टेजको लागि राम्रो गेम रह्यो. T2Kको टिम त अलमोस्ट चिकन डिनर निकाल्ने भर्जमा उनीहरू आइसकेको छन्. एज नम्बर पनि छ, सर्कलको एडभान्टेज पनि उनीहरूसँग छ. यहाँ स्मोकहरू सायद फालिएको हामी देख्न पाउनेवाला छौँ, प्यान पनि फालेको हुन पायो.
बट लेट्स सी अबको केही सेकेन्ड्स मात्र रहेको छ, अबको केही क्षणमा हामीलाई थाहा हुनेवाला छ दोस्रो म्याच मिरामार कुन टिमले चिकन डिनर निकाल्ला त। टिटुकेको टिम अलमोस्ट रेडी भइसकेका छन्, उनीहरू रेडी भएर बसेका छन् चिकन डिनर निकाल्नको लागि। ड्यामेज डिल गराइएको छ, सुयोगले यहाँ ओपनिङ निकालिदिनेवाला छन्। अब त फाइनल प्लेयर क्लाउड रहनेवाला छन्, M249 लिएर उनी अगाडि बढ्न खोजिरहेको छन्। तिनजना प्लेयरको अगेन्स्टमा टिटुके फ्रेङ्की MK14 को साथमा जान चाहन्थे। 1v1 को फाइट रहन्छ, 1v1 को फाइट टिटुके फ्रेङ्की निकालिदिनेवाला छन्। एन्ड देन विनर विनर चिकन डिनर फोर दि टिम T2K यहाँ आउनेवाला छ। एकदमै प्यारो चिकन डिनर फोर दि टिम T2K। यो इभेन्टको चौथो चिकन डिनर T2Kको टिमले निकालेको छ। कुल मिलाएर भन्नुपर्दा चारवटा चिकन डिनर बर्छ ताप, उनीहरू चारवटा 500 पाउनेवाला छन् यो चिकन डिनरको लागि एउटा। सो विनर विनर चिकन डिनर फोर दि टिम T2K। T2Kको टिमको लागि एकदमै प्यारो चिकन डिनर यहाँ देख्न पाइयो। सेम स्टोरी रिपिट भएको छ भन्न सक्नुहुन्छ, अघि पनि सेम स्टोरी थियो जहाँ 7C को टिमले अहिले पनि सर्कल पाएको थियो। अघिल्लो म्याचमा पनि हरामीको टिमले सर्कल पायो, पछाडिबाट डी आएको थियो अघि, एन्ड देन गुर्खाले अगाडितिरबाट पेलेपछि दुईतिरबाट कन्स्टेन्ट प्रेसर, एन्ड देन हरामीको टिम निक्ले। जसरी नै अहिले 7C को टिम निक्लेको छ भन्दा हुन्छ भने तपाईँले म्याच नम्बर 22 मिरामारको यहाँ WWCD प्लेयर स्ट्याट्स हेर्न सक्नुहुन्छ, जहाँ T2Kको टिमले निकालेको छ 7 किलको साथमा चिकन डिनर। सुयोगको लागि रहन्छ 4 किल, 592 को ड्यामेज, 57% किल कन्ट्रिब्युसन भने T2K लिजेन्ड विदाउट एनी किल। बट लुक एट इज ड्यामेज, 514 को ड्यामेज छ, कुनै पनि प्रकारको उनले किल पाएनन्। फ्रेङ्कीलाई देख्न पाउनेवाला छौँ, 2 किल रहेको छ उनको, 455 को ड्यामेज भने T2K सन्देशलाई पनि यहाँ देख्न सकिन्छ। 1 किलो उनको पनि रहेको छ, 270 को ड्यामेज उनले पनि डिल गरे भने 14% किल कन्ट्रिब्युसन उनको पनि रहेको थियो। सो अब हामी हेड टु हेड प्लेयरहरूको स्ट्याट्स, इनफ्याक्ट टिमहरूको स्ट्याट हेर्नेवाला छौँ, जहाँ 1831 ड्यामेज डिल गरेर 7 किल निकालेको छ T2Kको टिमले भने 1441 ड्यामेजको साथमा 8 किल निकालेको हामीले हाई भोल्टेजको टिमलाई देख्न पाउनेवाला छौँ। नकआउटहरू सिमिलर नै रहेको छ, दुई टिमको 8-8, एन्ड देन एभरेज सर्भाइभल यहाँ देख्न पाउनेवाला छौँ 25.53 रहेको छ T2Kको भने, हाई भोल्टेजको 20.33 देख्न सकिन्छ। युटिलिटिज युज पनि हामी देख्न पाउनेवाला छौँ, T2Kको साइडबाट 33 युटिलिटिज युज भएका थिए भने हाई भोल्टेजको तर्फबाट 15, एन्ड देन पोइन्ट्सको कुरा आउँछ 22 पोइन्ट रहनेवाला छ T2K, एन्ड देन हाई भोल्टेजको लागि 20 पोइन्ट हामी देख्न पाउनेवाला छौँ। सो हाई भोल्टेजको कुरा गर्नुपर्दा उनीहरू अब टेबल टप गर्नेवाला छ ओभरअल ऱ्याङ्किङमा, 10-12 को लिड अझ पनि उनीहरू स्कारलेट गेमिङभन्दा लिएर बस्न सक्छ भने, हेड टु हेड यहाँ हामी हेर्नेवाला छौँ प्लेयरहरूको स्ट्याट, जहाँ दुइटै T2K स्पोर्ट्सको तर्फबाट प्लेयर रहनेवाला छन्। एउटामा सुयोगलाई देख्न सकिन्छ, अर्कोतिर हामी देखिरहेको छौँ लिजेन्डलाई। 592 को ड्यामेजमा 4 किल निकालेका थिए सुयोगले भने, लिजेन्डको पनि 500+ नै ड्यामेज रहेको थियो, बट कुनै पनि प्रकारको उनको किल आएन। ड्यामेज रिसिभ 486 देखिन्छ लिजेन्डको, 370 सुयोग, दुईवटा नक निकालेका थिए लिजेन्डले भने, 3 नक सुयोगको तर्फबाट देख्न पाइएको थियो। एभरेज सर्भाइभल अलमोस्ट सिमिलर नै रहेको छ, एसिस्ट पनि दुईटै प्लेयरको रहेको छ भने, युटिलिटिज युजमा यहाँ लिजेन्ड अलिकता अगाडि आफ्नो दबदबा जमाइरहेको छन् भने, सुयोगको लागि 9 हामी देख्न पाउनेवाला छौँ। यो रहेको छ प्लेयरहरूको स्ट्याट, दुइटै सेम टिमको प्लेयरको स्ट्याट हामीले देख्न पाइयो। अब हामी ड्यामेज ग्राफतर्फ बढ्नेवाला छौँ। ड्यामेज ग्राफको कुरा गर्नुपर्दा म्याच नम्बर 22 को कुरा आउँछ, आरसिएन डिई एकेक्यू टिटी एन्ड देन TQF को कुनै पनि प्रकारको किल निक्लेको थिएन भने, सबभन्दा धेरै किल निकाल्ने टिम बनेको छ यहाँ गुर्खाको टिम, र सबभन्दा धेरै ड्यामेज डिल गर्ने टिम बनेको छ T2Kको टिम। हाई भोल्टेजको टिमको लागि पनि यहाँ 1441 को ड्यामेजमा 8 किल रहेको छ भने, 7C को टिमले पनि अलमोस्ट 1300+ ड्यामेज डिल गरेको छन्, 6 किल निकालेका थिए उनीहरूले, र एलिमेन्ट्रिक्सको लागि यहाँ 5 किलको साथमा 1000+ को ड्यामेज रहेको थियो भने, DG को टिमले पनि यहाँ 3 किल निकाले 832 को ड्यामेज लिएर, स्काइलाइट गेमिङको लागि पनि 3 किल रह्यो, लियोको टिमले पनि 3 किल निकालेको थियो, एन्ड देन केईको टिम रहन्छ 1 किलको साथमा, उनीहरूले पनि 414 को ड्यामेज चाहिँ डिल गरेका थिए। सो यो थियो हाम्रो ड्यामेज ग्राफ म्याच नम्बर 22 मिरामारको कुरा गर्ने हो भने, एन्ड देन म्याच नम्बर 22 मिरामारको बेस्ट प्लेयर भनेर निक्लेका छन्, मोस्ट भ्यालुएबल प्लेयर भनेर निक्लेका छन् यहाँ नन अदर देन T2K स्पोर्ट्सको तर्फबाट T2K सुयोग, जहाँ उनको 4 किल रहेको छ, 592 को ड्यामेज, सर्भाइभल हामीले 26.44 देखिरहेको छौँ, एसिस्ट 2 रहन्छ, हिल 322 देखिरहेको छौँ, एन्ड देन युटिलिटिज युज पनि हामी 5 स्मोक र 4 नेट देख्न पाउनेवाला छौँ। सो यो रहेको थियो MVP को स्ट्याट्स, प्लेयरको के कस्तो रह्यो भन्ने कुरा। अब हामी आँखा लगाउनेवाला छौँ टप फ्रेगरतर्फ, टप फ्रेगरको कुरा आउँछ। #1 सुयोगलाई देखि नै हाल्यौँ भने, #2 आक्कु जडलाई देख्न सकिन्छ 7C स्पोर्ट्सको तर्फबाट, उनको पनि 4 किल नै रहेको थियो, 469 को ड्यामेज,
66.67% को किल कन्ट्रिब्युसन भने #3 नो फियरलाई देख्न सकिन्छ ज्यानमाराको तर्फबाट, उनको पनि 4 किल 418 को ड्यामेज एन्ड देन 57% किल कन्ट्रिब्युसन। #4 हाई भोल्टेजको तर्फबाट एक्सट्रिमलाई देख्न सकिन्छ, उनको 4 किल देख्न पाउनेवाला छौँ, 355 को ड्यामेज एन्ड देन 50% किल कन्ट्रिब्युसन। आफ्नो टिमको आइजिएल हुन् एन्ड देन यहाँ टप रेकर लिस्टमा पनि उनलाई हामीले देख्न पाउनेवाला छौँ भने, 5th पोजिसनमा गुर्खाको टिमको तर्फबाट नोबडीलाई देख्न पाइयो, उनको 3 किल रहेको छ 503 को ड्यामेज भने किल कन्ट्रिब्युसन उनको तर्फबाट पनि आफ्नो टिमको लागि 1/3 भएको हामी देख्न पाउनेवाला छौँ, द्याट इज 33.33%। सो यो रहेको छ हाम्रो टप फ्रेगरको लिस्ट। अब हामी म्याच ऱ्याङ्किङतर्फ जानेवाला छौँ, म्याच नम्बर 22 मिरामारको, जहाँ चिचुकेको टिमले 15 पोइन्ट चिकन डिनरको लागि पाउनेवाला छन् भने 7 किल टोटल 22 पोइन्ट यो टिमले निकालेको छ। हाई भोल्टेजको लागि 12 सर्भाइभल 8 किल टोटल 20 पोइन्ट, 7C को लागि 16 पोइन्ट देख्न पाउनेवाला छौँ। गुर्खाको टिम अघिल्लो म्याचमा पनि इम्प्रेस गरेको थियो, यो म्याचमा पनि 13 पोइन्ट उनीहरू निकाल्नेवाला छन् र लबीको सबभन्दा धेरै टिम किल निकाल्ने टिम बनेको छ गुर्खाको टिम यो पर्टिकुलर म्याचमा भने। 5 स्थानमा ज्यानमाराको टिम 13 पोइन्ट लिएर बसिरहेको छ, डिजीको लागि 11 पोइन्ट रह्यो, एलिमेन्ट्रिक्सको टिमले किल निकालेको थियो सर्भाइभ गर्न सकेन 6 पोइन्ट उनीहरूको लागि रहन्छ भने, स्काइलाइट गेमिङको लागि पनि यो म्याचमा 4 पोइन्ट आएको छ जहाँ 1 सर्भाइभल उनीहरू निकाले र 3 किल टोटल 4 पोइन्ट यो म्याचमा लिएर जानेवाला छन्। अब हामी पेज नम्बर 2 तर्फ बढ्नेवाला छौँ, पेज नम्बर टूको कुरा गर्नुहुन्छ भने हामी हेर्न पाउनेवाला छौँ 9th पोजिसनमा लियोको टिम छ, 4 पोइन्टको साथमा उनीहरू बसिरहेको छ, कामी केज स्पोर्ट्सको लागि 3, आरसिएनको लागि 1, डेटागाइड्सको लागि 1 रहन्छ भने, बाँकी बटममा रहेको एकेक्यू टिटिटी टिटिई एन्ड टिक्युएफको टिम कुनै पनि प्रकारको किल निकालेको हामीले देख्न पाइएन। सो उनीहरू इनिसियल फेजमा नै लबीबाट निक्लिनु परेको थियो विदाउट एनी किल एन्ड विदाउट एनी सर्भाइभल। सो हामीले म्याच नम्बर 22 को पनि म्याच ऱ्याङ्किङ हेरि नै सक्यौँ, कुन कुन टिमले के कति पोइन्ट निकाल्यो भन्ने कुरा। अब हामी जानेवाला छौँ म्याच समरीतर्फ, म्याच समरीको कुरा गर्नुहुन्छ, सबभन्दा धेरै किल सबभन्दा धेरै ड्यामेज निकाल्ने प्लेयर बनेका छन् सुयोग, सबभन्दा धेरै डिस्टेन्सको किल उठाउने प्लेयर भन्नेवाला छन् रिप्सन, जहाँ उनको 307 मिटरको किल रहेको थियो, मोस्ट युटिलिटिज युज गर्ने प्लेयर यहाँ टिटुके लेजेन्ड भन्नेवाला छन्। टिटुकेको तर्फबाट भने सबभन्दा धेरै डिस्टेन्स ट्राभल गर्ने प्लेयर भन्नेवाला छन्। आरसिएनको तर्फबाट भूपेश वाइटी, जहाँ 11,706 को उनको डिस्टेन्स ट्राभल रहेको थियो, 11,706 मिटर उनी ट्राभल गरेका थिए त्यो पर्टिकुलर म्याचमा। अब हामी म्याच स्टार्ट्सतर्फ ध्यान दिनेवाला छौँ, म्याच स्टार्ट्सको कुरा आउँछ। म्याच नम्बर 22 मिरामारको 52 टोटल किल यो म्याचमा निकालिएको थियो, 6,661 को टोटल हिलिङ युज भएको थियो, 55 नकआउट देख्न पाइयो, 135 थ्रोबेल युज भएको पनि हामीले देख्न पाइएको थियो भने, एउटा ड्रप लुटिएको रहेछ, 13 हेडसट देख्न पाइयो, 15 रेस्क्यु गरिएको रहेछ भने, 307 लङ्गेस्ट डिस्टेन्स किल यहाँ रिप्सनले उठाएको हामीले देख्न पाइएको थियो 7C को तर्फबाट। सो म्याच स्टार्ट पनि रह्यो। अब हामी जानेवाला छौँ ओभरअल एमबिपीको तर्फ, ओभरअल एमबिपीको कुरा गर्नुपर्दा पोस्ट म्याच 22 यहाँ 18 किलको साथमा डिआरएस गेमिङको तर्फबाट हामी रुल्सलाई देख्न पाउनेवाला छौँ, जहाँ उनको 6,157 को ड्यामेज छ, एभरेज सर्भाइभल 18.14 रहन्छ, एसिस्ट 17 देखिन्छ, हिल्स 2,575 देख्न पाउनेवाला छौँ भने, युटिलिटिज युज 23 स्मोक र 28 ग्रेनेड हामी देख्न पाउनेवाला छौँ ओभरअल एमबिपीमा। अहिले #1 बसिरहेको छन् रुल्स भने, अब हामी ओभरअल ऱ्याङ्किङको लागि जान्छौँ। ओभरअल ऱ्याङ्किङको यहाँ कुरा गर्नुपर्दा आफ्टर 22 म्याच, एज मैले अघि पनि मेन्सन गरेको थिएँ, हाई भोल्टेजको टिम यहाँ स्काइलाइट गेमिङभन्दा माथि चढ्नेवाला छन् भन्ने कुरा, एन्ड देन उनीहरू आफ्टर 15 म्याच एउटा चिकन डिनर, 127 सर्भाइभल, 75 किल, टोटल 200 पोइन्टको मार्जिन उनीहरूले टच गरिसकेका छन् र स्काइलाइट गेमिङको भन्दा 11 पोइन्टले उनीहरू लिड अझ पनि यहाँ गरिरहेको देख्न सकिन्छ भने, 2 स्थानमा स्काइलाइट गेमिङको टिम 191 पोइन्ट लिएर बस्नेवाला छन् र स्पोर्ट्सको लागि 174 पोइन्ट रहन्छ। डिजीको टिम चढ्नेवाला छ 4 स्थानमा, जहाँ उनीहरू 169 पोइन्ट लिएर बसिरहेको छन् भने, डिआरएस गेमिङको लागि 168 र डिईको लागि 162 पोइन्ट देख्न पाउनेवाला छौँ। T2K स्पोर्ट्स पनि माथि चढेको छ यो चिकन डिनर प्रसाद, एज उनीहरू 153 पोइन्टको साथमा बसिरहेको हामी देख्न पाउनेवाला छौँ भने, हरामी स्पोर्ट्सको प्लेयरहरूलाई पनि हामी 127 पोइन्टको साथमा यहाँ देख्न सकिन्छ। टिटुकेको टिमले अल्दो एउटा चिकन डिनर फेरि निकाल्यो आफ्नो लागि, बट उनीहरूको भनौँ न पोइन्ट्स मात्र इन्क्रिमेन्ट भएको छ, बट जुन त्यो ऱ्याङ्क रहन्छ त्यो अहिलेसम्म बढेको छैन, कन्स्टेन्ट उनीहरू 7th स्थानमा रहेको छन्। अझ एउटा राम्रो गेम रहन्छ भने उनीहरू सायद टप 5 इन्ट्री रहन सक्छ। सेकेन्ड पेजको कुरा गर्ने हो भने 9th स्थानमा हामी ज्यानमाराको टिमलाई 120 पोइन्टको साथमा देखिरहेको छौँ,
गुर्खाको टिम ब्याक टु ब्याक राम्रो गेमको साथमा उनीहरू टप टेनभित्र एन्ट्री लिनेवाला छन् 96 पोइन्टको साथमा. आरसिएनको लागि 87 रहन्छ. आइस अफिसियल्सको टिमको लागि पनि सिमिलर काइन्ड अफ नै सिनेरियो रहन्छ भने टिम एक्सट्रिम 83 लिएर बस्नेवाला छन्. जिन्दाबादको लागि 82. एलिमेन्ट्रिक्सको टिम पनि 80 मार्जिन टच गरेको छ भने एकेक्यूको टिम पनि यहाँ 74 पोइन्टको साथमा 16 स्थानमा उनीहरू पनि बसिरहेको हामी देख्न चाहिँ अहिलेको लागि पाउनेवाला छौँ. एउटा सेकन्डेनर लिएर अब हामी थर्ड पेजतर्फ जानेवाला छौँ. थर्ड पेजको कुरा गर्नुहुन्छ भने 17 स्थानमा टिक्युएफलाई देख्न सकिन्छ. एउटा चिकनडेनर रेड टिमले पनि निकालेको थियो हिजोको पहिलो म्याचमा. 68 पोइन्ट लिएर उनीहरू बसिरहेको छ. डेक्सको लागि 67, 7Cको लागि 66 देख्न पाउनेवाला छौँ. केईको लागि 65, लियोको लागि 62 भने मर्डरर्सको लागि पनि यहाँ 55 पोइन्ट देखिन्छ. फाइभ सिट स्पोर्ट्सको लागि 36 पोइन्ट देखिएको छ भने टिम टेम्परी स्पोर्ट्सको लागि हामी देख्न पाउनेवाला छौँ 13 पोइन्टको साथमा उनीहरू बटम अफ दि टेबलमा अहिलेको लागि होल्ड गरिरहेको छ. इन्फ्याक्ट बसिरहेको छ भन्दा हुन्छ. सो हामीले ओभरअल ऱ्याङ्किङ आफ्टर म्याच नम्बर 22 अथवा पोस्ट म्याच 22 पनि देख्न पाइयो. सो हामीले ब्याक टु ब्याक यहाँ म्याचेसहरू विटनेस गरिसकेका छौँ गाइस. ब्याक टु ब्याक म्याचेसहरू हामीले विटनेस गरेपछि अब हामी म्याच नम्बर थर्डतर्फ अबको एउटा छोटो मिठो ब्रेकमा तपाईँको सामु उपस्थित रहनेवाला छौँ. सो एउटा छोटो मिठो ब्रेक इन्जोय गरौँ र लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्दै गरौँ. विल बी राइट ब्याक है त. वेलकम ब्याक सबैजनालाई फेरि पनि स्वागत छ. तपाईँले अहिले हेर्दै हुनुहुन्छ पब्जी मोबाइल एटलान्टिक जोन विच इज स्पोन्सर्ड बाई द एटलान्टिक रेस्टुरेन्ट लोकेटेड एट राधे राधे अपोजिट अफ भाटपट्टि नै भने इज म्यानेज एन्ड अर्गनाइज बाई अरबपति स्पोर्ट्स एन्ड सपोर्टेड बाई स्पोर्ट्स काउन्टी. तपाईँको सामु फेरि पनि म कास्टर ब्लास्टर म्याच नम्बर 3 विच इज गोइङ टु बी सानक लिएर उपस्थित भइसकेको छु. सो सबैजनालाई वान्स अगेन स्वागत छ गाइज. जतिले पनि हेर्दै हुनुहुन्छ प्लिज मेक स्योर टु लाइक सेयर एन्ड सब्सक्राइब द च्यानल यदि अहिलेसम्म गर्नु भएको छैन. अब हामी एउटा फाइनल म्याच अफ दि ए फाइनल होइन सेकेन्ड लास्ट म्याच अफ दि डे अथवा पेन्टको लागि जानेवाला छौँ जुन रहनेवाला छ सानक. सो सानकको कुरा गर्नुपर्दा कम्प्लिटली लक फ्याक्टरमा डिपेन्ड रहने गर्दछ सानक म्याप. अलिकता लक एन्ड देन हिल ब्याटल पनि म्याक्सिमम टाइम टिमहरूले गरेको हामी देख्न पाउनेवाला छौँ. र त्यसपछि एउटा फाइनल म्याच इरेङ्गलको लागि जान्छौँ. त्यसपछि हामी थाहा पाउनेवाला छौँ कुन टिमले टाइटल जित्नेवाला छ त हाम्रो टिएजेडको टाइटल. सो विदाउट एनी फर्दर डिले अब हामी गेमको लागि जानेवाला छौँ. सेकेन्ड लास्ट अफ दि म्याच अफ दि इभेन्ट लेन आइसकेको छ. प्लेयरहरू पर्फेक्टली रेडी छन्, सिट बेल्ट लगाएर बसिसकेका छन्, प्लान्सहरू डिस्कस गर्दैछन्, केही क्षणमा एक्जिक्युसनमा पनि ल्याउनेवाला छन्. एन्ड देन यहाँबाट हाम्रो फ्लाइट पाथ आउनेवाला छ. फ्लाइट पाथको कुरा गर्ने हो भने ताम्बाङ एरियाबाट स्टार्ट भएको यो फ्लाइट पाथ बुट क्याम्प टच गर्दै मोगनाई गएर एन्ड भएको हामी देख्न पाउनेवाला छौँ.
सानोक म्याप इट्सेल्फमा एकदमै सानो रहेको हुँदा टिम्बरलाई त्यस्तो झर्नमा अप्ठ्यारो, आफ्नो घरसम्म जान गाह्रो हुने सायद चान्सेस अलिकता कम नै रहने गर्दछ। टिम्बरको झर्ने सुरुवात यहाँबाट सुरु भइसकेको छ। एलिमेन्ट्रिक्सका प्लेयरहरूलाई हामीले देखिरहेको छौँ, ताम्बाङको एरिया रुइन्सको एरियातिर उनीहरू झरिरहेको छ। उनीहरूको छेउछाउमा कोही पनि टिम रहेको नहुँदा उनीहरूलाई त्यति गाह्रो पर्दैन। आरसिएन क्याम्प अल्फा एरियातिर गइरहेको देख्न सकिन्छ। टिटीका प्लेयरहरूलाई हामीले हातिनको एरिया देख्न पाउनेवाला छौँ। रको टिमसँग सायद पाइनानको एरियामा एउटा अर्को टिम लियोको टिम फाइट लिनको लागि आइसकेका छन्। बुट क्याम्पमा पनि दुईवटा टिमको राइभलरी हामीले देख्न सकिन्छ। ज्यानमाराका प्लेयरहरू एज युजुअल आफ्नो ड्रप लोकेसनतिर जाने कोसिस गरिरहेको छन्। सेभेन सीको लागि भान एरिया रहने गर्दछ भने जेड एन डीको लागि क्वारी एरिया मैले देखिरहेको छु। एन्ड देन स्काइलाइट गेमिङका प्लेयरहरू क्याम्प ब्राबो एरियातिर ग्लाइड गरिरहेको छन्। एन्ड देन दुईजना प्लेयरलाई लाकावी एरियातिर पनि हामी देखिरहेको छौँ। सो सर्कल नर्मल सिफ्ट नै लिएको छ, त्यस्तो हार्ड सिफ्ट लिएको छैन। डिआरएस गेमिङको लागि यहाँ रहनेवाला छ आज उनीहरू। क्लासिक ड्रसको साथमा खेल्नेवाला छन्। एन्ड देन रुल्स, व्हाट रुल्सले यहाँ पुरै उडी उडी जम्प सटको साथमा हरामीको आयम सिक्रेटलाई नक एन्ड देन इन्स्टेन्ट फिनिस गरे। आयम सिक्रेटले सायद त्यहाँ भनक पनि पाएनन् कि प्लेयर पछाडिबाट उडी उडी उनलाई नक गरिदिनेवाला छन् भन्ने कुरा। हरामी अल अफ द सडन क्विकली वान म्यानमा कन्भर्ट भएको छ। डिआरएस आफ्नो एक्चुअल एग्रेसन, जुन एग्रेसनको लागि उनीहरू जानिने गर्दछ, जुन एग्रेसिभ लाइनअपको साथमा उनीहरू खेलिरहेको छ, त्यो एग्रेसन कम्प्लिट युटिलाइज गरिरहेको छन्। ब्याक टु ब्याक 3 किलो उनीहरूले निकाले। हरामीको लागि अब MR5 फाइनल प्लेयर ग्रुपमा रहनेवाला छन्। MR5 PMPL खेलिरहेको छन्, फ्यान्टम स्पोर्ट्सको तर्फबाट हामीले देखिरहेको थियौँ। सो उनीसँग एक्सपिरियन्स पनि रहेको छ। लेट्स सी उनी क्लच गर्न भ्याउँछन् कि भ्याउँदैनन् यहाँनिर भन्ने कुरा हो। एटलिस्ट कुनै एकजना प्लेयर डिआरएसको उनले नक फिनिस गर्न भ्याउँछन् भने पनि उनको लागि एउटा किल, उनको टिमको लागि एउटा किल आउन सक्ने मैले चान्सेस देखिरहेको छु। लेट्स सी, उनले वेट गर्नुपर्ने हुन्छ काम एन्ड कम्पोजर वेमा। कुनै एक या दुईजना प्लेयरलाई नक फिनिस गरे पनि डिआरएसको टिमको तर्फबाट उनीहरू प्लेयर घटाएर आफ्नो लागि एउटा किल भए पनि निकाल्न सक्छन्। सो लियोको टिम आएको थियो पाइनानको एरियातिर, रको टिमको अगेन्स्टमा उनीहरू फाइट लिइरहेको थियो। एसल्ट आफ्नो टिमको आइजिएल हुन्, उनी टिप लिएर बसेको देख्न पाइयो। उनले स्पट गरे सानोलाई एन्ड देन इन्स्टेन्ट आइरन साइडको साथमा टेक डाउन पनि गर्नेवाला छन्। बट एसल्टको पोजिसन कम्प्रोमाइज छ, त्यो रहेको हुँदा उनलाई ट्रेड गरिएको छ। बट राइट आफ्टर यहाँ नेमेसिसले डाउन गरिदिनेवाला छन् लियोको दुईजना प्लेयरलाई। इन्स्टेन्ट फिनिस पनि गरिएको छ भने लियो क्विकली टु म्यानमा कन्भर्ट भएको छ। मिस्टर कान्छा डिबिएस लिएर बसेका छन्, द अनपोलिस्ड सर्ट भनेर भन्ने गर्दछौँ हामीले यहाँ डिबिएसलाई। सो लेट्स सी मिस्टर कान्छाको तर्फबाट डिबिएसको जलवा देख्न पाइन्छ कि भन्ने कुरा रह्यो भने एसल्टलाई बचाउन जरुरी रहेको छ रको टिमले। स्वयंलाई हामीले अलिकता टाढा देखिरहेको छ। मिस्टर कान्छाले एक्लैले 1v3 फाइट निकाल्नुपर्ने हुन्छ। मिस्टर कान्छाको अगेन्स्टमा नेट गयो एन्ड देन त्यो नेटमा अन पोइन्ट फुट्नेवाला छन् मिस्टर कान्छा। अब त्यो बिचमा एसल्टलाई स्मोक वाल बनाएर रिकभर गर्न जरुरी रहेको छ रको टिमको तर्फबाट भने लियो क्विकली वान म्यानमा कन्भर्ट भइसकेको छ। एक एक गर्दै प्लेयर लुज गरेपछि उनीहरूको लागि अब धेरै गर्नु यहाँ केही पनि रहेन। स्वयं अलिकता टाढा छन्, उनले आफ्नो पार्टनरलाई कभर पनि दिन सक्दैनन्। उनी त्यहाँ लगभग हेल्पलेस भइसकेका छन् भन्दा पनि हुन्छ। स्वयं फलब्याक गर्नुपर्ने हुन्छ, रिट्रिट गरेको बेटर रहन सक्छ। बट स्वयं यहाँ फाइट लिनको लागि आइरहेको थिए। त्यो बिचमा ज्यानमाराको नोफियर फल ड्यामेज बियर गरेर डाउन भएको हामीले देख्न पाइयो। उनलाई रिभाइबल चाहिनेवाला छ। स्वयं आएको त छन् एकदमै क्लोज, बट आई डोन्ट थिङ्क सो उनी आफ्नो पार्टनर त बचाउन भ्याउनेवाला छन्। त्यो बिचमा मिस्टर कान्छालाई पनि फिनिस गरिएको छ। टप 10 टिम लिस्टमा एकदमै कम टिमहरू खेलिरहेको मैले देखिरहेको छु यहाँ। 16 टिम हुनुपर्ने, बट 16 टिम भन्दा पनि हरामीको टिम लबी छोडेपछि 11 टिम मात्र जोइन गरेका थिए। हरामीको टिमलाई लबीबाट निकालिएको छ। डिआरएसको टिमले यहाँ 4 प्रोपर पोइन्ट पाउनेवाला छ। ज्यानमाराले त्यो बिचमा आफ्नो नकडाउट भएको प्लेयर जुन नोफियर रहेको थिए गाडीबाट झरेका हुन् कि खै कहाँबाट फल ड्यामेज बियर गरेर उनी डाउन भएका थिए, उनलाई आरामले रिभाइबल दिएर रोटेट गर्ने सोचिसकेको छन्। सानक म्यापमा लुट अलिकता चाँडै नै पाइने गर्दछ। तपाईँ एउटा दुईवटा घरहरू लुटेर इजी रोटेट गर्न सक्नुहुन्छ, इनफ रहन्छ एकजना प्लेयरको लागि एउटा दुईवटा घरमा लुट। त्यो रहेको कारणले गर्दा चाँडोभन्दा चाँडो टिमहरू रोटेट गरिरहेको हामी फ्रेममा देख्न पाउनेवाला छौँ। डिआरएसको टिमको लागि राम्रो सुरुवात रह्यो, रको टिमले पनि एकदमै राम्रो सुरुवात गरिसकेको छ। स्काइलाइट गेमिङका प्लेयरहरूलाई हामीले मगनाई एरियातिर लुटिरहेको देख्ने पाइएको थियो। उनीहरू स्प्लिट वेमा त्यहाँ लुटिरहेको थिए, त्यो कारणले गर्दा उनीहरूको लागि पनि इनफ लुट रहन सक्छ। जेड एन डी ट्रायोको साथमा त आएको छ, बट उनीहरूको अगेन्स्टमा सेभेन सीको क्लास रहन सक्छ। सेभेन सीसँग होली स्क्वाड रहेको हुँदा सायद जेड एनडीलाई गाह्रो पर्न सक्ने मैले चान्सेस देखिरहेको छु। अघिल्लो म्याच मिरामार जुन रहेको थियो सेभेन सीको नाममा रहन सक्थ्यो, सेभेन सीको लागि मेबी पहिलो चिकर्नी र निकाल्ने अवसर रहेको थियो, बट उनीहरूले त्यो अवसर गुमाए।
एउटातिरबाट टिटुकेले पेलेको थियो, अर्कोतिरबाट हामीले हाई भोल्टेजले पेलेको देख्न पाइएपछि सेभेन सीको टिम बिचमा स्यान्डविच भएर उनीहरू लबी चाँडो निक्लेका थिए। सो सेभेन सीको लागि अघिल्लो म्याच सायद राम्रो निक्लिन सक्थ्यो, चिकन डिनर आउन सक्थ्यो, उनीहरू 500 नेपाली रुपिस पाउन सक्थे, बट नो, उनीहरूले त्यो निकाल्न सकेनन् भन्दा हुन्छ भने स्वयंलाई यहाँ देख्न पाउनेवाला छौँ हामी। उनी कम्प्लिटली टिपी प्लेयर बसिरहेको छन्, रको प्लेयरहरू उनको रडारमा आउँछन्, उनले इन्स्ट्यान्ट नक एन्ड देन किल सेक्योर गर्ने सोचिरहेको होलान्, उनको मनमा त्यही चलिरहेको होला, उनको डिसिजन मेकिङ त्यही रहन सक्छ। रका प्लेयरहरू मजाले लुटिरहेको छन्, उनीहरूलाई पनि अन्दाजा छ कि छैन कोही प्लेयर छेउछाउ छ भन्ने कुरा, सायद उनीहरू पनि बिस्तारै बिस्तारै यो प्लेयरलाई खोजिरहेको छन्। त्यो लियोको फाइनल प्लेयर कहाँ गए भन्ने कुरा उनीहरूको पनि मनमा दिमागमा डेफिनेटली चलिरहेको होला भने स्वयं यहाँ पेट्रोल इनफ्याक्ट ग्यास क्यान सिडीमा राखेर बसिरहेको छन्। कोही प्लेयर आउँछ भने उनी पड्काउने सोचिरहेको होलान्, बट त्यो ग्यास क्यान फोड्दाखेरि आफै पड्किन पनि सक्ने मैले चान्सेस देखिरहेको छु, किन भन्दा ग्यास क्यान अलिकता एकदमै क्लोज उनको नै रहेको छ। सो स्वयं लेट्स सी के कस्तो रणनीति यहाँबाट अप्नाउँछन् भन्ने कुरा रह्यो। उनी अलिकता क्ल्याबर गेम खेल्ने सोचिरहेको छन्, माइन्ड गेम खेल्ने सोचिरहेको हामी देख्न पाउनेवाला छौँ। फ्रेममा हामीले एलिमेन्ट्रिक्सको प्लेयर इङ्कसलाई पनि देख्न सकिन्छ, उनी पनि एकदमै छेउछाउमा आइसकेका छन्, उनको तर्फबाट पनि रोटेसन सुरु भइसकेको छ भने एलिमेन्ट्रिक्स रुइन्स एन्ड देन ताम्बाङ एरिया स्प्लिटोमा झरेका थिए, छेउछाउमा कोही टिम नझरेको हुँदा उनीहरूलाई लुट गर्न त्यस्तो गाह्रो परेन। हामीले एउटा सानो म्याप देखेका थियौँ जहाँ डक्टर ओरेन्जी बनेका थिए, उनले आफ्नो टिमलाई टप टू स्पट दिलाएका थिए त्यो पर्टिकुलर म्याचमा, बट अहिलेसम्म एलिमेन्ट्रिक्सको त्यो फ्लो देखिएको छैन। अघिल्लो म्याच फाइटिङको साथमा उनीहरू किलको साथमा कहीँ न कहीँ गन गेम त देखाएका थिए, बट जुन ज्यानमाराको अगेन्स्टमा उनीहरूले पुस गरेका थिए, स्ल्यामिन दिएका थिए, त्यो पुस ज्यानमाराले इजिली ह्यान्डल गरिदिएका थिए भन्न सक्नुहुन्छ। एन्ड देन त्यसपछि चाँडोभन्दा चाँडो एलिमेन्ट्रिक्स लबीबाट निक्लिनु परेको थियो। सो डिआरएस गेमिङको टिम बुट क्याम्प त उनीहरूले क्लियर गरे, त्यहाँबाट 4 प्रोपर पोइन्ट निकालेर आएका थिए। ओके, यहाँ सरप्राइज दिनेवाला छ नेमेसिसलाई, स्वयंको साइडबाट इन्स्ट्यान्ट नक गरियो, इन्स्ट्यान्ट फिनिस पनि गरिनेवाला छ। अब स्टेजमा मोलोटप गरिएको छ ताकि प्लेयर अलिकता डिले रहो, त्यो बिचमा स्वयं सायद ड्रिङ्क गर्न पाउनेवाला छन्। बट काजीको अन पोइन्ट नेड, अघि पनि एकदमै प्यारो नेड थियो, फेरि पनि अर्को अन पोइन्ट नेड, एन्ड देन यहाँबाट लियो स्पोर्ट्स बनेको छ लबीको दोस्रो टिम निक्लिने, जहाँ रको टिमको लागि चौथो किल त आयो, बट जानु अघि लियोको प्लेयर स्वयंले एकजना प्लेयरको किल लिएको हामीले देख्न पाइएको थियो भने डिआरएस गेमिङका प्लेयरहरू पनि क्लोज इन गरिरहेको छन् ताकि यहाँ उनीहरू थर्ड पार्टी गर्न पाउन् भनेर जम्प एन्ड सुट गरिरहेको हामीले देख्न पाउनेवाला छौँ। रको प्लेयरहरूको लागि यहाँ अन्दाजा रहेको छैन, उनीहरू एन्टिसिपेट गरिरहेको छैनन् कोही प्लेयरहरू कोही टिमहरू छेउछाउमा आयो भन्ने कुरालाई लिएर, एज उनीहरू घेरिसकेको छन् दुईतिरबाट। एउटातिर डेल्टा देखिरहेको छु, एउटातिर डिआरएसका प्लेयरहरू देखिरहेको थियौँ, बट डिआरएसको प्लेयरहरूको अगेन्स्टमा किलर वाइटीको स्प्रे जानेवाला छ। इनफ्याक्ट माई बेट डिआरएस गेमिङ किलर वाइटीको अगेन्स्टमा यहाँ एलिमेन्ट्रिक्सको प्लेयर लिक्विडको स्प्रे जानेवाला छ। अलमोस्ट टेकडाउन गर्न सक्ने चान्सेस थियो बट ड्यामेजमै सीमित हुन अहिलेको लागि पुगेको छ। अब किलर वाइटी पनि ट्रेड गर्ने सोचिरहेको छन्, एलिमेन्ट्रिक्सको प्लेयर फाइनानको अगाडिपट्टिको जुन हिल रहन्छ त्यो हिल अहिलेको लागि स्पट एन्ड देन होल्ड गर्ने सोचेको हामी देख्न पाउनेवाला छौँ भने सर्कलले त्यस्तो हार्डसिप त लिएको छैन। कम टिम रहेको हुँदा टिमहरूको यति चाँडै इङ्गेजमेन्ट हुन्छ भन्ने पनि हामीले सोचिसको थिएन भने ब्याक टु ब्याक टिमहरू लबीबाट निक्लिँदा यहाँबाट अहिले रका प्लेयरहरूको अगेन्स्टमा रुल्सले राम्रो ड्यामेज डिल गरे, चान्स थियो नक निकाल्ने बट सायद मिस भयो, चाँडोभन्दा चाँडो रको प्लेयर कभरमा गएको पनि देख्न पाइयो भने डिआरएसका प्लेयरहरूको अगेन्स्टमा पछाडिबाट कोही अरू टिम आउँछ भने उनीहरू पनि टेकडाउन रहन सक्छन्। अगाडिबाट त उनीहरूसँग कभर रहेको छ भने पछाडिबाट उनी टेकडाउन भयो भने पर्न सक्ने चान्सेस थियो। एसल्टको अगेन्स्टमा नेट गएको थियो, एचपी लो बनाइएको छ, त्यो बिचमा एसल्टलाई यहाँ डेल्टाले जुन अफ एङ्गल क्रिएट गरिरहेको थियो उनले नक एन्ड देन इन्स्ट्यान्ट फिनिस पनि गरिदिनेवाला छन्। दोस्रो ठुलो झड्का रको टिमको लागि यहाँ रहनेवाला छ, किलर वाइटीले स्पट गर्न खोजिरहेको छन्। डेल्टालाई राम्रो ड्यामेज डिल गरे, बेयरली 30 एचपीमा प्लेयरलाई छोडिएको छ, बट डेल्टा समहाउ सर्भाइभ गर्न त्यहाँ सफल रहे। अब त 4v2 फाइट रहनेवाला छ, काजी र रिक्सन रको टिमको तर्फबाट भने डिआरएसको त चारैजना प्लेयर हामीले देखिरहेको छौँ फ्रेममा। त्यो बिचमा रुल्सले यहाँ एलिमेन्ट्रिक्सको मिस्टर ह्योजू जुन बग्गी लिएर स्ल्यामिनको लागि थर्ड पार्टी गर्न उनी आएका थिए उनलाई इन्स्ट्यान्ट नक फिनिस गरेको हामीले देख्न पाइयो। सो डिआरएस गेमिङ एउटा टिमसँग मात्र होइन दुईवटा टिमसँग उनीहरू फाइट लिगिरहेको छ, एलिमेन्ट्रिक्सको टिम थर्ड पार्टी गर्न त खोजिरहेको छ बट उनले आफ्नो आइजिएल यो फाइटमा पनि गुमाउनु परेको छ। इनफ्याक्ट एलिमेन्ट्रिक्सको लागि अब 3 प्लेयर छन्, जना प्लेयर यहाँ इन्कस रहनेवाला छन्। ओरेन्जीलाई देखिरहेको छु मैले, एन्ड देन लिक्विड वालमा बसेर लिइरहेको पनि देख्न सकिन्छ। इन्कस अगाडि बढ्न खोजिरहेको छन्, सायद 1v1 फाइट रहन सक्छ इन्कसको लागि। एलिमेन्ट्रिक्सको टिमले थर्ड पार्टी त यहाँ गर्न खोजिरहेको थियो,
गरेको पनि छ बट उनीहरू उल्टै शिकार भएको हामी देख्न पाउने वाला छौँ. एक एक गर्दै प्लेयर यहाँ एलिमेन्ट्रिक्सले पनि लुज गरिरहेको छ. लिक्विड त्यहाँ रहेको छन् पछाडिबाट कभर फायर दिनको लागि, सायद स्मोक पनि त्यहाँ फालिएको छ ताकि ओरेन्जीलाई रिभाइभल मिलोस् भनेर. इन्कस रिभाइभल पनि दिनेवाला छन्. काजी त्यहाँ पछाडि जान खोजिरहेको छन् ताकि रिकको सपोर्ट रहोस् भन्ने कुरालाई लिएर. डेल्टा पनि आफूले आफूलाई लुकाउने कोसिस गरिरहेको छन्. अलिकता उनी पनि डिफेन्सिभ भएको हामीले देख्न पाइयो. काजीको तर्फबाट एकदमै राम्रो नेट रहेको थियो. इन्कसको एचपी कहीँ न कहीँ 50% झारिएको पनि हामी देख्न पाउनेवाला छौँ. इनफ्याक्ट रको टिम यहाँ एनी टाइम लबी छोड्न सक्छ यदि काजीलाई यहाँबाट काजी र रिगलाई नक फिनिस एन्ड देन लबीबाट निकाल्छन् भने रको टिमको लागि पनि यो गेम चाहिँ सकिन सक्ने मैले छाटकाट देखिरहेको छु. एलिमेन्ट्रिक्सको टिम लेट्स सी जुन हिसाबले थर्ड पार्टी गरेको छ त्यसरी एक्जिक्युट गर्न सक्ला नि त. आई डाउट एक्जिक्युट अहिलेको लागि गर्छन् भन्ने कुरालाई लिएर काजीको अगेन्स्टमा नेट जान खोजिरहेको थियो. लिक्विडले नेट फालेका पनि छन् बट त्यो नेट अहिलेको लागि कनेक्सनमा आएको देखिरहेको छैनन्. त्यहाँ रको प्लेयर बसिरहेको छन्. यदि एक एक गरी घुस्छन् प्लेयरहरू एलिमेन्ट्रिक्सको पनि क्लच पोसिबल रहन सक्छ बट एकसाथ घुस्यो भने चाहिँ लगभग इम्पोसिबल मैले देखिरहेको छु. अगाडि बढ्न खोजिरहेको छन्. एचपी निकै नै लो बनाइएको छ. काजीले यहाँ पहिलो प्लेयरलाई डाउन गर्नेवाला छन्, अर्को प्लेयरलाई पनि एलिमेन्ट्रिक्सलाई डाउन गर्नेवाला छन्. एलिमेन्ट्रिक्स अल अफ द सडन क्विकली वान म्यानमा कन्भर्ट भएको छ एन्ड देन लिक्विड विल बी द फाइनल प्लेयर. एलिमेन्ट्रिक्सको टिम थर्ड पार्टी गर्न उनीहरू आएका थिए. स्ल्यामिन दिइएको थियो. पहिला मिस्टर ह्योजु फिनिस भए, त्यसपछि इन्कस एन्ड देन ओरेन्जीलाई पनि एक एक गर्दै यहाँ भर्खरै काजीले फिनिस गरेको हामी देख्न पाइयो भने डिआरएस गेमिङका प्लेयरहरू रिगको अगेन्स्टमा चढ्ने कोसिस गरिरहेको छन् बट हामीलाई थाहा छ रिग कुन लेभलको प्लेयर हुन् भन्ने कुरा. हामीले मिरामारमा, सानकमा, इरेङ्गलमा उनको क्लचेसहरूको तारिफ गर्ने गर्दछौँ. ल लेट्स सी आजको दिन यो म्याचमा उनी क्लच गर्न भ्याउँछन् कि भ्याउँदैनन्, द्याट विल बी अ बिग क्वेसन फर हिम. भने यहाँ ज्यानमारा बसे सेभेन सी पनि फाइट परिरहेको रहेछ. सेभेन सीको टिमलाई यहाँ ज्यानमाराको टिमले लबीबाट निकालिदिएको छ बाहिर. सेभेन सी लबीबाट निक्लेको छ भने ज्यानमाराको लागि राम्रो सुरुवात रह्यो एज उनीहरू इनिसियल फेजमै किल पाउनेवाला छन्. काजीको तर्फबाट एकदम नै प्यारो नेट गएको थियो. यहाँ फुटेका थिए रुल्स बट राइट आफ्टर उनको अगेन्स्टमा पनि डेल्टाको नेट एन्ड देन उनलाई पनि डाउन गरिएको छ. अब त रिग विल द फाइनल प्लेयर. रिगले क्लच गर्नुपर्ने हुन्छ. विल द्याट बी पोसिबल अर नट. एउटा प्लेयर डाउन गरे बट राइट आफ्टर उनलाई पनि ट्रेड चाहिँ गरिनेवाला छ. डेल्टाको तर्फबाट एकदम नै प्यारो कभर फायर एन्ड देन सेभेन सी निक्ले सँगसँगै रको टिमले पनि यहाँ लबीबाट निक्लिनु परेको छ. डिआरएस गेमिङका प्लेयरहरू ब्याक टु ब्याक आफ्नो खातामा किलहरू एड गर्दै गरेको देख्न पाइयो. किलमाथि किल उनीहरू निकालिरहेको छन् बट अहिलेसम्म कुनै पनि प्रकारको नम्बर चाहिँ उनीहरूले लुज गर्नु परेको छैन. इनफ्याक्ट एलिमेन्ट्रिक्सको लिक्विड द लोन प्लेयर द लोन वारियर आफ्नो टिमको बनेर यहाँ बसिरहेको छन् बट 164 मिटर भए पनि लिक्विडलाई पनि जोनभित्र जानुपर्ने हुन्छ. चाँडोभन्दा चाँडो उनलाई पनि जोनभित्र जान आवश्यक त रहेको थियो बट ओके उनको अगेन्स्टमा पनि जानेवाला छ. यहाँ चढ्नेवाला छन् प्लेयर. उनी सुतिरहेको थिए बट वाट आई थट कि लिक्विडले कुनै एकजना प्लेयरलाई नक फिनिस गर्छन् बट उनको अगेन्स्टमा रिपरको रिफ्लेक्स देख्न पाइयो. इनफ्याक्ट हेडसटको साथमा उनलाई फिनिस गरिएको थियो. एलिमेन्ट्रिक्सको टिम पनि लबीबाट निक्लेको छ. सायद मैले सोचिरहेको थिएँ लिक्विडले कुनै एकजना प्लेयर डिआरएसको लागि नक फिनिस गर्न सक्छन् भन्ने कुरा बट ओके आई वाज रङ. यहाँबाट एलिमेन्ट्रिक्स लबी छोड्न बाध्य भएको छ. टप 6 टिम लिस्टमा 23 प्लेयर दे आर स्टिल सर्भाइभिङ. जहाँ डिआरएसको टिमको लागि हामीले धेरै नै किल भएको देख्न पाउनेवाला छौँ. यदि चिकन डिनर लिन्छ भने एटलिस्ट पनि 15 किल हुन्छ कि जस्तो मैले फिल गरिरहेको छु डिआरएसको लागि. बट एजेको साइडबाट नेट जानेवाला छ. एजेको अगेन्स्टमा पनि नेट आएको थियो. एजेको अगेन्स्टमा त नेट कनेक्सनमा आएन. उनले फालेको नेट कहीँ न कहीँ इम्प्याक्टफुल रहन सक्छ. अर्को नेट कुक गरिएको छ. त्यो नेट कनेक्सनमा आउँछ जस्तो मैले फिल गरिरहेको थिएँ बट त्यो नेट पनि अहिलेको लागि चाहिँ कनेक्सनमा आएको छैन. टिटी बसे स्काइलाइट गेमिङको फाइट हामीले मिरामार म्याचमा पनि देखेका थियौँ र राइट आफ्टर अहिलेको लागि हामी सानक म्यापमा पनि त्यो गेम देख्न पाउनेवाला छौँ. विजार्डको साइडबाट ब्याक टु ब्याक नेड एन्ड देन मोलोटपको एक्सचेन्ज अफर चलिरहेको देख्न सकिन्छ. स्काइलाइट गेमिङको चारैजना प्लेयर चारवटा डिफ्रेन्ट डिरेक्सनमा लाइन लगाएर बसिरहेको छन् भने टिटीका प्लेयरहरू अलिकता ब्याकफुटमा रहेको हामी देख्न पाउनेवाला छौँ ताकि सपोर्ट प्रोभाइड गर्न सकुन् र भनेर. ग्यालजेन एन्ड देन माफिया निन्जा त्यहाँ देखिरहेको छौँ. निमालाई पनि हामी बिचमा देखिरहेको छौँ भने एजे पनि मिडलको फाइट सम्हाल्ने कोसिस गरिरहेको छन्. सो स्काइलाइट गेमिङ बसेस टिटी दुइटा टिमको बिचमा सायद एनी टाइम क्लास पर्न सक्छ. फलब्याक गरे टिटीको प्लेयरले उनलाई अन्दाजा भयो. माथि प्लेयरहरूले उनलाई घेरिसकेको छ भन्ने कुरालाई लिएर चौथो सर्कलको वेटिङ चलिरहेको छ. चौथो सर्कलले कुन टिमलाई फेभर गर्ला भन्ने कुरा रहेको थियो. त्यो बिचमा आरसिएनको टिमलाई सर्कलले फेभर गर्नेवाला छ. ज्यानमाराले एज भए पनि पाएको छ. स्काइलाइट गेमिङको माफिया निन्जालाई हामीले जोनभित्र देखिरहेको छौँ. स्काइलाइट गेमिङ जोनभित्र इन्ट्री लिन्छ. टिटीको टिमलाई उनीहरू जोनभित्र छिर्न दिनेवाला छैन त्यो पनि हामीलाई थाहा छ.
डीआरएस गेमिंग को टीम जुन एरिया उन्नीर जोन भित्र इंट्री कर खोजि सदन एरिया त्यहाँ अलरेडी तो कंपाउंड आरसीएन को टीम ने सतरे बस को यदि जोन भित्र छिर्न खोज्छन डीआरएस का प्लेयर पनिश रहन सकते बट यहाँ उनीहरुलाई अब थाहा भइसक्यो त्यो कंपाउंड में एनिमी प्लेयर भन्ने कुरा लिएर अब दुईजना प्लेयर बग्गी को साथ में उन्नीर एउटा अफ एंगल क्रिएट गरेर वेस्टर्न साइड बड़ जोन भित्र छिर्ने कोशिश करने वाला एंड देन बाकी दुईजना प्लेयर ट्रेड कर खोज्ने वाला कवर फायर प्रोवाइड कर खोज्ने वाला डेफिनेटली स्ट्रैटेजी उन्को अभी माइंड में चलि रखा तो स्ट्रैटेजी उन्नीर अपनाने कोशिश भी करने वाला आरसीएन काम एंड कंपोजर देखाई चार जना प्लेयर को साथ में सर्वाइव कर अलगसम कुछ प्रकार को फाइट नलिगे हुआ उन्नीर होल्ड कर बसि देखना पाने वाला डीआरएस गेमिंग को टीम 9 किल अलरेडी निकालेर बसेका छन् जहाँ डेल्टा को लागि अब एक किल एड भयो भने उनको लागि रैम्पेज आउन सक्ने मैले चांसेस देखिरहेको छु एज मेन्सन गरेको थिए वेस्टर्न साइड बाट उनीहरु जोन भित्र एन्ट्री लिन सक्छ भन्ने कुरा त्यो स्पेशली कता खाली थियो कोही पनि टीम को प्रेजेन्स त्यहाँ थिएन भने त्यो कारणले गर्दा डीआरएस फाइनली जोन भित्र अहिलेको लागि त छिर्न पाउने वाला छन् बट ज्यानमाराको स्नाइप वाइटीलाई देखिरहेको छम हामी फ्रेममा स्काइलाइट गेमिङको प्लेयरहरु बीच में सैंडविच रहन सकता एक तीर टीटी अर्क जान मार गाड़ो पर्न सकता स्काइलाइट गेमिंग को प्लेयर यहाँ यो फाइट निकालना बट स्काइलाइट गेमिंग एउटा राम्रो गेम चाहिए अगिलो मैच हाई वोल्टेज ने जसरी भनम न पोइंट निकालेको थियो स्काइलाइट गेमिंग यो मैच में पोइंट निकाल्नु पर्ने हुन्छ यदि उनीहरुलाई यो टाइटल जित्नु छ भने अब धेरै मैच छैन यो मैच एंड देन यसपछि एउटा फाइनल मैच छ यो दुईटा मैच पछि हामी डिसाइड गर्ने वाला छौ हाम्रो जुन पीएमएजेड को थ्रोन जुन रहन्छ कोले लाने वाला छ टाइटल कोले जित्ने वाला छ भन्ने कुरा लिएर स्नाइपर्टी रडारमा आएका थिए निमाको उनले त्यहाँ टेकडाउन गरे स्नाइपर्टीलाई अहिलेका लागि बट एजे पनि यहाँ स्पॉटेड रहने वाला छन् उनलाई पनि टेकडाउन गरियो बट राइट आफ्टर माफिया निन्जा को एकदम नै मिठो कवर फायर एंड देन यहाँ टीटी को प्लेयर एनिमसलाई पनि डाउन गरिएको छ एक एक जना प्लेयर ट्रेड भएको हामी देख्न पाउने वाला छौ टीटी को टीमलाई जोन भित्र जान जरुरी रहेको छ एजेलाई रिकभरी चाहिएको छ त्यो बीचमा टीटी को प्लेयर रिकभर त हुने वाला छन् बट जोन इन्ट्री डिनाई गराउन सक्छ स्काइलाइट गेमिंग को टीमले आरसीएन को बिसुलाई यहाँ रूल्स को तर्फबाट डाउन गरिन्छ भने ग्यालजेन को एकदमै प्यारो अन पोइन्ट नेट को साथमा विजार्डलाई डाउन गरियो टीटी का प्लेयर जोन भित्र को लागि कमिट त गर्न खोजिरहेको छन् ग्यालजेन ले अर्को प्लेयर डाउन गर्छन् ग्यालजेन को 1v1 फाइट पर्ने वाला छ यहाँ ग्यालजेन ले 1v3 क्लच गर्दैका छन् यहाँ टीटी को अगेंस्ट में एंड देन आफ्नो टीम लाई बचाइसकेका छन् ग्यालजेन को साइड बाट एकदमै प्यारो क्लच राइट एट द मोमेंट आयो चाहिएको बेला उनले यहाँ आफ्नो टीम लाई प्रोवाइड गरेका छन् एकदमै प्यारो कवर फायर स्काइलाइट गेमिंग समहाउ यहाँ सर्वाइव गरेको छ अब उनीहरु जोन भित्र जान सक्छ 200 मिटर भए पनि अबको 14-15 सेकेन्डमा उनीहरुलाई ट्राभल गर्नुपर्ने हुन्छ टप 4 टीम हाम्रो लिस्टमा 17 प्लेयर अझ पनि सर्वाइव गरिरहेको छन् डीआरएस गेमिंग को टीमले यहाँ आफ्नो डबल डिजिट किल टच गरेको छ 10 औ किल को साथमा उनीहरु बसिरहेको देख्न वाला छौ डीआरएस गेमिंग को टीम सँग एस त रहेको छ बट उनीहरु अहिलेको लागि त्यतिमा सन्तुष्ट भएको हामी देख्न पाउने वाला छैन उनीहरु जोन को कंट्रोल आफ्नो हातमा लिन खोजिरहेको छन् चारै जना प्लेयर दे आर स्टिल सर्वाइभिंग हामीलाई थाहा छ नम्बर बचाएर राख्नु इज द की टु सक्सेस को कुरा फोर दी चिकन डिनर भन्ने कुरा रुल्स अहिलेको लागि किल लिडर बोर्ड टपेर बसिरहेको छन् उनलाई फलो गर्दै छन् उनको पार्टनर डेल्टा भने काजी त अलरेडी फिनिश भयो ग्यालजेनले पनि देख्न सकिन्छ हामी रेसमा एज उनी पनि डोमिनेशन क्रिएट गराएर त्यहाँ बसिरहेको देख्न पाउने वाला छौ आरसीएन को टीम दुई किल लिएर त बसेको छ एकजना प्लेयर गुमाउनु पर्यो भर्खरै रुल्सले उनको टीम को पार्टनरलाई नक फिनिश गरेको देख्न पाइएको थियो भने WWCD फोरकास्टमा तपाईले देख्न सक्नुहुन्छ तेरह डैमेज में 16% किल कंट्रीब्यूशन बने बौचाला यहाँ देखना पाने वाला छो दुई किल 167 को डैमेज उनको साइड बड़ा 1/3 किल उनके अपने टीम को लगी निले थे बिशु को लगी 27 डैमेज रहो कुछ प्रकार को किल कंट्रीब्यूशन रहे 6 किल को साथ में आरसीएन को टीम ने चिकन निले पर्टिकुलर मैच में उन्नीर 21 पोइंट निकालने वाला सो उनीहरुको लागि कहीं न कहीं पोइंट्स टेबल में अलिकता बढ़त रहन सकता अब उन्नीर अपलिफ्ट अलिकता भए पनि गर्न सक्छ सो हेड टू हेड प्लेयर को इनफैक्ट टीम को स्टैट देख्न सक्नुहुन्छ आरसीएन को टीम ने 961 डैमेज में 6 किल निकालेको छ भने 1119 डैमेज में 6 किल निकालेर बसेको छ स्काइलाइट गेमिंग 930 को डैमेज रिसीव गरेको थियो यहाँ आरसीएन को टीम ने भी स्काइलाइट गेमिंग को लागि 630 अलमोस्ट रहेको थियो 5 नकआउट निकलेको थियो आरसीएन को थ्रुबाट 8 एसजी को थ्रुबाट एवरेज सर्वाइवल 19.56 थियो आरसीएन को भने 18.50 हामीले एसजी को तर्फबाट देख्यौं युटिलिटी इसको कुरा आउँछ आरसीएन को लागि 18 एसजी को लागि 12 भने 21 पोइंट यहाँबाट निकालेर आरसीएन को टीम गएको छ र स्काइलाइट गेमिंग को लागि 12 सर्वाइवल एंड 6 किल टोटल 18 पोइंट हामीले देख्न पाइएको थियो
यो पर्टिकुलर सानक म्याचमा सो कहीँ न कहीँ एजेले आफ्नो टिमलाई 12 सर्भाइभल दिलाएका छन् भन्दा फरक पर्दैन भने यहाँ हेड टु हेड जानेवाला छौँ हामी दुईवटा प्लेयरको स्ट्याट जहाँ हेसट्याग वानमा रहनेवाला छन् डेल्टा 115 ड्यामेजको साथमा 6 किल उनले निकालेका थिए भने 1094 ड्यामेजको साथमा 7 किल रुल्सले पनि निकालेका थिए ड्यामेज रिसिभको कुरा आउँछ 368 ड्यामेजमा यहाँ उनले रिसिभ गरेका छन् 316 ड्यामेज रिसिभ गरेका छन् रुल्सले नकआउटको कुरामा पनि यहाँ रुल्स अलिकता अगाडि भएको हामी देख्न पाउनेवाला छौँ भने एभरेज सर्भाइभल टाइम डेल्टाको लागि 20.59 रहन्छ र रुल्सको लागि 19.23 भएको हामी फिल गर्न पाउनेवाला छौँ एसिस्टको मामलामा 2 एसिस्ट रहनेवाला छ डेल्टाको भने कुनै पनि प्रकारको एसिस्ट रुल्सको रहेको छैन युटिलिटिजको कुरा आउँछ 12 डेल्टाको रहन्छ भने 5 हामी रुल्सको तर्फबाट देख्न पाउनेवाला छौँ सो यो रहेको थियो प्लेयरको हेड टु हेड स्ट्याट्स जुन सानक म्याचमा हामीले देख्न पाइयो दुइटै प्लेयर डिआरएस गेमिङकै तर्फबाट रहनेवाला छन् रुल्स एन्ड देन डेल्टा अब हामी ड्यामेज ग्राफतर्फ बढ्नेवाला छौँ ड्यामेज ग्राफको कुरा गर्नुहुन्छ म्याच नम्बर 23 सानकको भने सबभन्दा धेरै ड्यामेज एन्ड सबभन्दा धेरै किल निकाल्ने टिम बनेको छ डिआरएस गेमिङ जहाँ 2838 ड्यामेजमा यो टिमले 14 किल निकालेको छ भने रको टिम रहनेवाला छ 6 किलको साथमा 1569 ड्यामेज उनले डिल गरे र 6 किलकै साथमा यहाँ स्काइलाइट गेमिङ र आरसिएनको टिम पनि बसिरहेको हामी देख्न पाउनेवाला थियौँ र अब हामी जानेवाला छौँ मोस्ट भ्यालुएबल प्लेयरतर्फ जहाँ म्याच नम्बर 23 सानकको बन्नेवाला छन् डेल्टा जहाँ उनको 6 किल रहेको थियो 1115 ड्यामेज सर्भाइभल 20.59 रहेको थियो भने एसिस्ट 2 हिल्स 272 एन्ड युटिलिटिज युज 4 स्मोक र 8 ग्रेनेड हामीले देख्न पाइयो डिआरएस गेमिङको तर्फबाट डेल्टाको लागि एकदमै प्यारो गेम रहेको थियो जहाँ उनी स्टार अफ दि म्याच बनेका थिए अथवा मोस्ट भ्यालुएबल प्लेयर अथवा बेस्ट प्लेयर अफ दि म्याच भन्दा पनि फरक अहिलेको लागि चाहिँ पर्दैन होला सो म्याच 23 हामीले सकिएको छ अब हामी टप फ्रेगरतर्फ ध्यान दिनेवाला छौँ टप फ्रेगरको कुरा आउँछ रुललाई देख्न सकिन्छ उनी हेसट्याग वानमा बसिरहेको छन् उनको लागि 7 किल थियो 50% आफ्नो टिमको किल उनले निकालेका थिए भने दोस्रो स्थानमा उनकै पार्टनर डेल्टा रहनेवाला छन् उनको पनि 6 किल र 42.86% यहाँ हामी कन्ट्रिब्युसन देख्न पाउनेवाला छौँ तेस्रो स्थानमा रय स्पोर्ट्सको तर्फबाट काजीलाई देख्न सकिन्छ उनको पनि 4 किल रह्यो ड्यामेज 686 रहन्छ भने किल कन्ट्रिब्युसन उनको लागि पनि 66.67% देख्न पाउनेवाला छौँ पोजिसनमा हामी स्काइलाइट गेमिङको तर्फबाट ग्याल्जेनलाई देख्न पाउनेवाला छौँ 4 किल ड्यामेज उनको 290 रहेको छ भने अलमोस्ट सिमिलर किल कन्ट्रिब्युसन इन कम्पेरिजन टु काजी भने हेसट्याग 5 पोजिसनमा रक ल नेपालको तर्फबाट भूपेश वाइटीलाई देख्न सकिन्छ जहाँ उनको डोमिनेसन थियो 454 ड्यामेज एन्ड 50% किल कन्ट्रिब्युसन आफ्नो टिमको लागि उनले दिलाएका थिए यो पर्टिकुलर सानक 23 नम्बर म्याचमा अब हामी म्याच ऱ्याङ्किङको लागि जान्छौँ म्याच ऱ्याङ्किङको कुरा गर्नुपर्दा हेसट्याग वानको पोजिसन एक्वायर गर्नेवाला छ डिआरएस गेमिङको टिमले जहाँ 14 किल त यो टिमले निकालेको थियो बट तेस्रो स्थानमा उनीहरू लबी छोडेको हुँदा 10 सर्भाइभल टोटल 24 पोइन्ट यहाँ निकाल्नेवाला छ दोस्रो स्थानमा आरसिएनको टिमलाई देख्न सकिन्छ चिकन डिनर निकालेको कारणले गर्दा यो टिमको लागि रहन्छ 500 नेपाली रुपिज पनि एन्ड 15 सर्भाइभल टाइम 6 किल टोटल 21 पोइन्ट स्काइलाइट गेमिङको लागि 18 जानमाराको लागि 11 जिन्दाबादको लागि रहनेवाला छ 9 रको टिमको लागि 7 टिटीको टिमको लागि 4 रहनेवाला छ लियो स्पोर्ट्सको लागि 2 भने यो रहेको थियो हाम्रो अब हामी पेज नम्बर 2 को लागि जान्छौँ एलिमेन्ट ट्रिक्सको लागि 2 हरामीको लागि 1 एन्ड 7C को लागि पनि हामी 1 चाहिँ देख्न पाउनेवाला छौँ सो यो पर्टिकुलर म्याचमा 11 टिम खेलिएको देख्न पाइएको थियो भने अब हामी म्याच समरीको लागि जान्छौँ म्याच समरीको कुरा गर्नुपर्दा हाइएस्ट किल रुल्स निकाल्नेवाला छन् भने हाइएस्ट ड्यामेज डिल गराउने प्लेयर डेल्टा बन्नेवाला छन् लङ्गेस्ट डिस्टेन्स किल यहाँ निकालेका थिए ZND को तर्फबाट प्रवेशले जहाँ 157 मिटरको किल उनले निकालेको देख्न पाइयो भने धेरै युटिलिटिज युज गर्ने प्लेयर बनेका छन् डेल्टा एन्ड देन लङ्गेस्ट डिस्टेन्स ट्राभल गर्ने प्लेयर बनेका छन् स्काइलाइट गेमिङको आइजिएल माफिया निन्जा जहाँ 7049 मिटर उनी डिस्टेन्स ट्राभल गरेका थिए सानक म्यापमा सो अब म्याच स्ट्याटको कुरा आउँछ म्याच नम्बर 23 सानकको 39 टोटल किल देख्न पाइएको थियो टोटल हिलिङ 5118 हामीले देख्यौँ 42 नकआउट देख्न पाइएको थियो 90 थ्रोएबल युज भएको रहेछ एउटा ड्रप पनि लुटिएको थियो 6 हेडसट हामीले देखिएका थियौँ 12 प्लेयरलाई रेस्क्यु गराइएको थियो भने 157 मिटरको लङ्गेस्ट डिस्टेन्स किल पनि हामीले देखेका थियौँ ZND को तर्फबाट प्रवेशले दिलाएका थिए भने अब हामी ओभरअल MVP तर्फ जानेवाला छौँ आफ्टर म्याच नम्बर 23
सो ओभरअल एमबिपीको कुरा गर्नुपर्दा किल्स तपाईँले देख्न सक्नुहुन्छ 25 रहनेवाला छ रुल्सको ड्यामेज 7251 उनको लागि रहन्छ एभरेज सर्भाइभल टाइम 18.19 एसिस्ट उनको लागि 17 रहनेवाला छ हिल्स उनको लागि 2686 देख्न सकिन्छ भने 24 स्मोक र 32 निड उनले युज गरेका थिए सो डिआरएस गेमिङको तर्फबाट रुल्स अहिलेको लागि ओभरअल एमबिपीमा लिड गरिरहेको छन् भने अब आफ्टर 23 म्याचेस यहाँ हेसट्याग वानमा आउनेवाला छ स्काइलाइट गेमिङ जहाँ उनीहरूले हाई भोल्टेजको टिमलाई पछ्याइसकेका छन् उनीहरू लिड गर्नेवाला छन् 7 अझ पनि 15 म्याच खेलिसक्दा 5 चिकन डिनर 123 सर्भाइभल 86 किल 209 उनीहरू यो म्याचमा बनाउनेवाला छन् भने हाई भोल्टेजको लागि 202 रहन्छ डिआरएस गेमिङ टप 2-3 इन्ट्री उनीहरूको लागि रह्यो 192 उनीहरूको लागि देख्न सकिन्छ 101 किल सबभन्दा धेरै किल निकाल्ने टिम बनेको छ डिआरएस गेमिङ भने सबभन्दा धेरै सर्भाइभल निकाल्ने टिम हामीले हाई भोल्टेजलाई यहाँ देख्न पाउनेवाला छौँ चौथो स्थानमा रहेको टिम 181 लिएर बसेको छ डिजीको लागि 169 रह्यो डीको लागि 162 भने टिटुकेको लागि 153 एन्ड देन ज्यानमाराको टिमको लागि इन्ट्री रहनेवाला छ पहिलो पेजमा पनि रामीको टिम दोस्रो पेजमा उनीहरू धकेलिनेवाला छ र ज्यानमाराको टिमको लागि टप 8 इन्ट्री 131 पोइन्टको साथमा यो पर्टिकुलर सानक म्याचपछि हामीले देख्न पाइयो आफ्टर म्याच 23 सो अब हामी हेर्न पाउनेवाला छौँ यहाँ ओभरअल ऱ्याङ्किङ पेज नम्बर 2 जहाँ हरामीको टिम 128 पोइन्ट लिएर बसिरहेको छ आरसिएनको लागि पनि अलिकता चढाव रह्यो उनी पनि टप 10 छिर्न सफल रहेका छन् 108 पोइन्टको साथमा गुर्खाको लागि 96 पोइन्ट रह्यो 91 जेडएनडीको लागि आइस अफिसियल्सको लागि 87 देखिरहेको छ टिम एक्सएमको लागि 83 देख्न पाउनेवाला छौँ एलिमेन्ट्रिक्स 82 लिएर बसिरहेको छ भने 16 स्थानमा एकेक्यूको टिम एउटा चिकन डिनर 74 लिएर यहाँ बसिरहेको छ बट भनौँ न मिड अफ द टेबलमा जहाँ 16 स्थानमा उनीहरूको लागि रहन्छ आफ्टर 15 म्याच 74 टोटल पोइन्ट अब हामी पेज नम्बर 3 लागि जान्छौँ पेज नम्बर 3 कुरा गर्नुपर्दा 17 स्थानमा टिक्युएफ एउटा चिकन डिनर लिएर 68 पोइन्ट लिएर बसेको छ डेक्सको लागि 67 रह्यो 7Cको लागि पनि सिमिलर काइन्ड अफ नै एप्रोच देखिरहेको छ कामी केजी स्पोर्ट्सको लागि पनि 65 देख्न पाउनेवाला छौँ भने लियो स्पोर्ट्सको लागि 64 मर्डरर्सको लागि 55 वाइब्सको लागि 36 एन्ड टिटीको लागि 17 हामी यहाँ देख्न पाउनेवाला छौँ जहाँ टिटीको टिम बटम अफ दि टेबलमा बसेर उनीहरू अहिले 17 पोइन्ट लिएर बस्नेवाला छन् ओभरअल स्ट्यान्डिङमा सो गाइज आजको दिनको ब्याक टु ब्याक 3 म्याचेस हामीले विटनेस गऱ्यौँ अब एउटा छोटो मिठो ब्रेकपछि हामी फाइनल म्याच अफ द इभेन्ट लिएर तपाईँको सामु उपस्थित रहनेवाला छौँ एउटा छोटो मिठो ब्रेक इन्जोय गर्नुपर्ने हुन्छ एन्ड त्यसपछि हामी फाइनल म्याच विटनेस गर्नेवाला छौँ र एउटा छोटो मिठो ब्रेक इन्जोय गरौँ लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्दै गरौँ विल बी राइट ब्याक है त
वेलकम ब्याक सबैजनालाई, फेरि पनि स्वागत छ। तपाईँले अहिले हेर्दै हुनुहुन्छ पब्जी मोबाइल एटलान्टिक जोन, विच इज स्पोन्सर्ड बाई द एटलान्टिक रेस्टुरेन्ट लोकेटेड एट राधे राधे अपोजिट अफ वाट बटिनी, एन्ड इज अर्गनाइज एन्ड म्यारेन्ज बाई अरबपत्ती स्पोर्ट्स एन्ड सपोर्टेड बाई ई स्पोर्ट्स काउन्टी भने कास्ट गरिएको छ तपाईँको वान एन्ड ओन्ली कास्टर ब्लास्टरबाट। अब हामी ब्याक टु ब्याक तिनवटा म्याच विटनेस गरेपछि फाइनल म्याच अफ द इभेन्टको तर्फ बढ्नेवाला छौँ। एउटा फाइनल म्याच रहेको छ गाइस, त्यो फाइनल म्याचपछि हामी डिसाइड गर्नेवाला छौँ हाम्रो च्याम्पियन, जुन पिएमएजेडको च्याम्पियन को बन्नेवाला छ भन्ने कुरा हामी सोच्नेवाला छौँ, हेर्नेवाला छौँ, एन्ड देन त्यो कुराहरू तपाईँलाई देखाउन उपस्थित भइसकेका छौँ। र त्योभन्दा अगाडि फेरि एउटा इन्फर्मेसन दिन चाहन्छु, यो बार बार दिइरहेको छु मैले, डिस्कर्ड सर्भर तपाईँले जोइन गरिराख्नु होला। भ्युअर चोइसको लागि पनि 3000 प्राइस पुल भनौँ न डिस्ट्रिब्युट गरिएको छ। सो तपाईँले आफ्नो फेभरेट टिमलाई जिताउन सक्नुहुन्छ भोट गरेर, त्यहाँ डिस्कर्ड सर्भर जोइन गर्नुहोस्। त्यहाँ टिएजेडको सेक्सन होला, टिएजेडको सेक्सन जोइन गरेपछि तपाईँले आफ्नो फेभरेट टिमलाई जिताउन सक्नुहुन्छ भ्युअर चोइसको तर्फबाट भोट गरेर, है त। सो यो कुरा नबिर्सिनु होला। डिस्कर्डको लिङ्क कहाँ छ भन्नुहुन्छ भने डिस्क्रिप्सनमा पनि दिएको छ एन्ड पिन कमेन्टमा पनि राखिएको छ। सो सिम्पली यु क्यान गो, यु क्यान जोइन एन्ड यु क्यान भोट। स्केड्युलको कुरा आउँछ, पहिलो म्याच डीको टिम निकालेको थियो, दोस्रो म्याच टी2केले निकालेको देख्न पाइयो भने, तेस्रो म्याच भर्खरै हाम्रो एउटा अन्डरडग टिम आरसिएनको टिमले निकालेको पनि हामी देख्न पाइएको थियो भने, अब हामी फाइनल म्याच अफ दि डे, फाइनल म्याच अफ दि इभेन्ट जे जसरी भनेर बुझ्न सक्नुहुन्छ, इरांगलको पर्खाइमा रहेका छौँ। र के लाग्छ गाइस तपाईँलाई, फाइनल म्याच इरांगल कुन टिमले चिकन डिनर लिएला त? स्काइलाइट गेमिङ अझ पनि 7 पोइन्टको लिड बनाएर बसिरहेको छ हाई भोल्टेजको अगेन्स्टमा, कि यहाँ स्काइलाइट गेमिङ बसेस हाई भोल्टेजको फाइट पो पर्ने हो कि फाइनल म्याचमा? आइएम भेरी एक्साइटेड फर द्याट। दुइटै टिमको म्याचहरू बचिरहेको छ, सो होप सो दुइटै टिमले पर्फर्म राम्रो गरून् र एउटा टाइट कम्पिटिसन रहोस् अरू टिमहरूको लागि पनि। लाइक डिआरएस गेमिङसँग पनि मौका छ, अघिल्लो म्याचमा पनि मौका थियो चिकन निकाल्ने बट उनीहरू मिस गरे। होप सो अबको म्याचेसहरूमा डिआरएस गेमिङ, डीको टिम एन्ड देन टिटुकेको टिम, जुन जुन टिमहरू माथि पढ्न खोजिरहेको छ, त्यो टिमहरूले टाइट कम्पिटिसन दिन सकुन् भन्ने कुरा हामी हेर्नेवाला छौँ। सो होप सो यहाँ के कस्तो गेम हामी देख्न पाउनेवाला छौँ। सो डिआरएसको म्याच सकिसकेको रहेछ, मैले भर्खरै हेरेँ, डिआरएसको गेमहरू अलमोस्ट सकिसकेको रहेछ, अब त कम्पिटिसन छैन डिआरएस गेमिङको लागि, बट स्काइलाइट एन्ड देन हाई भोल्टेज यो दुइटा टिमको बिचमा चाहिँ कम्पिटिसन रहनेवाला छ। सो फाइनल म्याच अफ दि डे, फाइनल म्याच अफ दि इभेन्ट। सो लेडिज एन्ड जेन्टलमेन, आर यु गाइज रेडी फर दि फाइनल म्याच अफ दि इभेन्टको लागि? प्लेन आइसकेको छ, प्लेयरहरू पर्फेक्टली रेडी छ, सिट बेल्ट लगाएर बसिसकेका छन्, प्लान्सहरू डिस्कस गर्दैछन्, केही क्षणमा एक्जिक्युसनमा पनि ल्याउनेवाला छन्। एन्ड देन यहाँबाट हाम्रो फ्लाइट पाथ आउनेवाला छ। फ्लाइट पाथको कुरा गर्ने हो भने स्टालबर्टबाट स्टार्ट भएको यो फ्लाइट पाथ पोचिङकी टच गर्दै प्रिमोक्स गएर एन्ड भएको हामी देख्न पाउनेवाला छौँ। एकदमै प्यारो प्लेन पाथ छ, लगभग सेन्टर अफ दि म्यापको प्लेन पाथभन्दा पनि फरक चाहिँ अहिले नपर्ला। टिमहरू एक एक गरी आआफ्नो ड्रप लोकेसनमा झर्ने कोसिस गरिरहेको हामी देख्न पाउनेवाला छौँ। ज्यानमाराका प्लेयरहरूको लागि लिपकमा रहन्थ्यो आफ्नो घर, उनीहरू ग्लाइड गरिरहेको छन्, सायद भेकल एप्रोच देखाएर जाने कोसिस गर्नेवाला छन्। स्काइलाइट गेमिङका प्लेयरहरूलाई हामीले देखिरहेको छौँ यसमा पोलियानातिर ग्लाइड गरिरहेको, टी2केको लागि सिबर्नी एरिया रहन्छ, हाई भोल्टेजको लागि रहनेवाला छ अपार्टमेन्ट एरिया, डीको टिमले समात्नेवाला छ रोजक एरिया, त्यो बिचमा 7C का प्लेयरहरू पनि झरिरहेको छन् पोचिङकी एरियातिर भने टिमहरू आआफ्नो घरतिर आआफ्नो गन्तव्यतिर एक एक गरी पाइला चालिरहेको हामी देख्न पाउनेवाला छौँ। के लाग्छ गाइस यो फाइनल म्याचमा कुन टिमले चिकन डिनर लिएला जस्तो लाग्छ? तपाईँले च्याट सेक्सनमा भन्न सक्नुहुन्छ, आफ्नो प्रिडिक्सन देखाउन सक्नुहुन्छ। र यो इभेन्ट कसले जित्ता जस्तो लाग्छ? सायद अहिले कम्पिटिसन त मैले हाई भोल्टेज र स्काइलाइट गेमिङको बिचमा देखिरहेको छु, बट कुनै अरू टिम लाइक डीको टिम आउँछ कि कम्पिटिसनमा एउटा ह्युज किलको साथमा ह्युज चिकन डिनर लिएर? त्यो पनि हुनसक्छ कुरा भने यहाँ टिमहरूको फाइट इङ्गेजमेन्ट सुरु भइसकेको छ। हाई भोल्टेज भर्सेस केहीको टिमको फाइट पर्न सक्ने मैले चान्सेस देखिरहेको छु। केहीको टिम आएको छ हाई भोल्टेजको घरमा, जहाँ अपार्टमेन्टहरू उनीहरू होल्ड गरिरहेको छ। टिक्युएफको लागि रह्यो घटका स्प्लिट, टिम एक्सट्रिमका प्लेयरहरू, इनफ्याक्ट टिटीका प्लेयरहरूलाई हामीले गटकाको छेउछाउमा देखिरहेको छौँ। आरसिएन झर्नेवाला छ प्रिमोक्स एरियामा, एलिमेन्ट्रिक्स एज युजुअल आफ्नो घरतर्फ नै उनीहरू बढिरहेको छन्, एज घरतिर नै उनीहरू ग्लाइड गरिरहेको देख्न पाउनेवाला थियौँ। स्प्लिटमा उनीहरू अझ पनि लुटिरहेको देख्न पाउनेवाला छौँ भने अलाइभ पोर्सनमा तपाईँले देख्न सक्नुहुन्छ 14 टिम खेलिरहेको छन् यो पर्टिकुलर म्याचमा। 16 टिम हुनुपर्ने, 14 टिमले जोइन गरेको छन् भनेपछि दुईवटा टिमहरू मिसिङ रहनेवाला छन् यो पर्टिकुलर म्याचमा। 7C को टिम यहाँ अहिले पोचिङकी एरिया लुटिरहेको छ भने केही का प्लेयरहरू पनिस रहनेवाला छन्, एज उनीहरू हाई भोल्टेजको घरमा आएका थिए, डेफिनेटली हाई भोल्टेजले उनीहरूलाई पनिस गरेको देख्न पाइयो। ओपनिङ नक निक्लेको छ, लेट्स सी त्यो नकलाई यहाँ हाई भोल्टेजले किलमा तकदिल गर्न सफल रहला त।
हाई वोल्टेज र स्काइलाइट गेमिंग को बीच में हमें एउटा ह्यूज कम्पिटिसन टाइट कम्पिटिसन देखिरहेको छौं जहाँ स्काइलाइट गेमिङले लिड गरिरहेको थियो 7 पॉइंटको साथमा हाई भोल्टेजको प्लेयरले नक निकालेका थिए असासिन इन्स्टेन्ट पुसको साथमा उनी स्ल्याम इन दिनेवाला छन् र त्यो किल सेक्योर गर्न खोज्नेवाला छन् डेफिनेटली पनि हाई भोल्टेजको घरमा आएको हुँदा पनिस त गर्नै पर्छ भन्ने उनीहरूको मनोबल रहन सक्छ असासिन कमिटमेन्ट देखाइरहेको छन् स्टोनिक यहाँ ब्लिड आउट रहनेवाला छन् र फर्स्ट ब्लड निकाल्ने प्लेयर हामीले वाडु जी देख्न पाउनेवाला छौँ म्याच नम्बर 24 यहाँ इरेङ्गल चलिरहेको छ फाइनल डे ए र सी खेल्नेवाला छन् बीको लागि रेस्ट रहेको छ डिआरएस गेमिङ खेलेको छैन भने उनीहरू टप 3 भित्र नै रहन सक्छ अब चान्सेस छ यहाँ अरू टिमहरूको लागि लाइक ज्यानमारा डिजी जिई यो टिमहरूले कम्पिटिसन दिन सक्छन् टिटुकेको टिम पनि छ कम्पिटिसनमा वाडु बाइक लिएर उनी जान खोजिरहेको थिए बट मुभिङ भेहिकलको थ्रुबाट मुभिङ बाइकको थ्रुबाट स्प्रे डाउन गर्नु त्यति सजिलो रहेको थिएन फ्याटम्यानको साइडबाट असासिनको अगेन्स्टमा नेट जान सक्छ एउटा राम्रो नेट असासिनको अगेन्स्टमा केहीको प्लेयरहरूको जान्छ भने असासिन क्यान बी टेकन डाउन असासिनलाई हेल्प चाहिएको हुन पायो असासिनको हेल्पको लागि सपोर्टको लागि बाँकी प्लेयरहरू आउनुपर्ने हुन्छ भने असासिनको पोजिसन यहाँ उनी फलब्याक गर्न खोजिरहेको थिए ड्यामेज डिल गराउने कोसिस गरियो बट एउटा बुलेट पनि अहिलेको लागि चाहिँ असासिनको अगेन्स्टमा कनेक्सनमा आएको छैन सायद भेहिकलमा चाहिँ एउटा दुइटा बुलेट भए पनि कनेक्ट भएको हामीले फिल गरिरहेको थियौँ केहीको टिम उल्टै उनीहरू ब्याकफुटमा धकेलिनु परेको छ आउट नम्बर बनाइदिएका छन् यहाँ हाई भोल्टेजका प्लेयरहरूले भने 7C पनि बिस्तारै क्लासमा आइरहेको छ गुर्खाको अगेन्स्टमा हामीले म्याक्सिमम टाइम देख्ने गर्दथ्यौँ यहाँ पोचिङ्कीको फाइट गुर्खा बसेस एके क्यू यहाँ अहिले एभाइलेबल रहेको नहुँदा 7C अगेन्स्टमा फाइट परिरहेको छ गुर्खाको टिमको गुर्खाका प्लेयरहरू नक आउट रहेको हामी देख्न पाउनेवाला छौँ रिकभरीको लागि कोसिस भइरहेको छ बट 7Cका प्लेयरहरू चढ्ने कोसिस त गर्नेवाला छन् एक्ज्याक्टली पनि उनीहरू जाने कोसिस गरिरहेको देख्न सकिन्छ उनीहरू पुसको लागि जाँदैछन् उनी घरहरूको छतमा चढेर एउटा अफ एङ्गल एउटा राम्रो एङ्गल बनाउने कोसिस गरेको हामी देख्न सकिन्छ नोबडी पनि यहाँ देख्न पाउनेवाला छौँ चर्चको साइडमा उनी आफ्नो प्लेयरहरू आफ्नो पार्टनरहरूलाई डेफिनेटली इन्फर्मेसन ग्यादर गराउने कोसिस गर्नेवाला छन् जति पनि इन्फर्मेसन उनी कलेक्ट गर्छन् त्यो सबै इन्फर्मेसन सेयर पनि गर्नेवाला छन् भने 7C बसेस गुर्खा लेट्स सी यो दुइटा टिमको बिचमा राइभलरी रहनेवाला छ पोचिङ्कीमा कुन टिमले एकअर्कालाई निकाल्ला त गुर्खाको टिमले निकाल्ला 7Cलाई अथवा 7Cले गुर्खाको टिमलाई निकाल्ला एउटा बिग क्वेसन चाहिँ रहनेवाला छ आजको दिनको फाइनल म्याच इभेन्टकै फाइनल म्याच भनेर बुझ्दा पनि हुन्छ भने नोबडी यहाँ रिप्सनको अगेन्स्टमा M416 को हेडसटको साथमा ओपनिङ निकालिदिनेवाला छन् अघि ओपनिङ निकालेको थियो 7Cको टिमले भने भर्खरै ओपनिङ निकालेको छ गुर्खाको टिमले नोबडी खुल्लामा आउन खोजिरहेको छन् बट उन क्वेसनको बारेमा आकुजडलाई थाहा भइसकेको छ आकुजड पनि सायद अलिकता ओपनमा जाने कोसिस त गरिरहेको थियो बट उनको अगेन्स्टमा सर्ट्सहरू आयो उनी अब हल्का भए पनि घरतिर जाने कोसिस एन्ड देन कभरभित्र लुक्ने कोसिस गर्नेवाला छन् सो गुर्खा बसे 7C नक निकालिएको थियो गुर्खाको साइडबाट उनीहरू कमिटमेन्ट देखाइरहेको छन् नेट फाल्ने कोसिस त गरिरहेको छन् एन्ड देन त्यो नेट कनेक्सनमा पनि आउनेवाला छ एजिएमको साइडबाट मिमोले डाउन गरियो रिप्सनको अगेन्स्टमा पुस जानेवाला छ एजिएम अर्को ब्याक टु ब्याक फलोअप नेटको साथमा जान चाहन्छन् एउटा नेट अघि फालेर नक निकालेका थिए अर्को नेटको साथमा यहाँ स्प्याम गर्न खोजिरहेको छन् नोबडीले ट्रेड गर्नेवाला छन् प्रिसियसलाई 2v4 फाइट रहन्छ रिप्सनको अगेन्स्टमा पुस गइरहेको छ एकजना प्लेयरलाई स्पट गरे 1v1 फाइटमा रोनले उनलाई इजिली टेक डाउन गरे सँगसँगै अब त 7Cको लागि मैले एकजना मात्र प्लेयर कुजडलाई देखिरहेको छु जहाँ गुर्खाको टिमले आफ्नो दबदबा जमाइरहेको छ इनफ्याक्ट पोचिङ्की कङ्क्योर गर्ने उनीहरूले सोचिसकेको छ र उनीहरू कङ्क्योर गर्नको लागि तम तयार भएको हामीले भर्खरै फिल गऱ्यौँ प्रिभियसलाई पनि एनी टाइम फिनिस गरिन सक्छ आकु जडको पोजिसनको बारेमा सायद नोबडीले इन्फर्मेसन सेयर गर्नेवाला छन् एन्ड देन चारैजना प्लेयर चढ्यो भने एनी टाइम 7Cले लबी छोड्न बाध्य रहन सक्छ आकु जड पछाडि भाग्न खोजिरहेको छन् यदि स्क्वाड हाउससम्म मात्र पनि जान सक्छन् भने उनले क्लच गर्न सक्छन् भन्ने मोमेन्टम क्रिएट रहन सक्छ बट वालमा उनी टिपी प्लेयर बसिरहेको छन् गुर्खाको कुनै एकजना प्लेयरलाई पनि उनी नक फिनिस गर्छन् भने आफ्नो टिमको लागि एउटा पोइन्ट भए पनि आउन सक्ने मैले छाँटकाट देखिरहेको छु बट लेट्स सी कसरी रियाक्ट गर्छ भन्ने कुरा हो यहाँ गुर्खाको टिम एकैचोटि चारैजना चढ्छन् भन्ने कुरा हो कि एक एक गरी त्यहाँ जान्छन् भन्ने कुरा हो अहिलेसम्म त आकुजडको पोजिसनको बारेमा थाहा छैन थाहा हुनासाथ चारैजना प्लेयर चढेर 7Cको लागि गेम यहाँ सकिन सक्छ र यो इभेन्ट पनि 7Cको लागि त सकिन सक्छ 7Cको लागि यदि तपाईँलाई याद छ डे वानको म्याच नम्बर 1 उनीहरूले तहल्का मचाइरहेको थिए डे 1 उनीहरूले डोमिनेट पनि गरेको थिए गनको साथमा बट त्यसपछि उनीहरूको त्यो फ्लो देखिएको थिएन मिरामार म्याचमा उनीहरू चिकन निकाल्छ भन्ने आशा आजको दिनमा रहेको थियो त्यहाँ पनि उनीहरू सक्षम चाहिँ रहेनन् सफल रहेनन् बट यो इभेन्ट 7Cको लागि त्यति इम्प्रेसिभ रहेन बट लेट्स सी यो म्याचमा पनि अलमोस्ट उनीहरू लबीबाट निक्लिन छाँटकाट देखिरहेको छ अलमोस्ट निल भइसकेका छन् भन्न सक्नुहुन्छ हराइसकेका छन् उनीहरू अब आकुजड फाइनल होप छन् कि उनी क्लच गर्न भ्याउलान् त गुर्खाका प्लेयरहरू उनलाई स्पट गर्न खोजिरहेको छन् चारैजना प्लेयर
स्पॉटेड रहने वाला छन्। एकजना प्लेयरको अगेन्स्टमा ड्यामेज डिल त गर्न खोजे, बट चारैजना प्लेयर आएपछि कहाँ सक्नु र सेभेन्सी लबीको पहिलो टिम बनेको छ। निक्लिने भने गुर्खाको टिमले विदाउट एनी क्याजुअलिटी, विदाउट एनी सिङ्गल क्याजुअलिटी उनीहरूले सेभेन्सीलाई आफ्नै घरबाट लबीबाट बाहिर निकालेको छ। सेभेन्सी पिएमपिएल खेलेको टिम, हामीलाई थाहा छ उनीहरू पिएमपिएलमा पनि पोचिङकी नै झर्ने गर्दछन् भन्ने कुरा, बट यहाँ एउटा अन्डरटप टिमले कन्फिडेन्स बिल्ड गरेर सेभेन्सीको टिमलाई, पिएमपिएल खेल्ने टिमलाई गेमबाट बाहिर निकालिदिएको छ। एकदमै राम्रो गेम यहाँ गुर्खाको साइडबाट देख्न पाइयो, एक्जिक्युसन देख्न पाइयो, पर्फेक्ट डिसिजन मेकिङ देख्न पाइयो, जुन हिसाबको सिनर्जी देख्न पाइयो, द्याट वाज रियली इम्प्रेसिभ बाई दिस टिम। एन्ड अब हामी यहाँ हेरिरहेको छौँ डिईका प्लेयरहरूलाई, जहाँ चारैजना प्लेयर रोजकिनी उनीहरूले लुटे एन्ड देन रोटेट गरेर अहिलेको लागि रुइन्सको छेउछाउको रिजेसहरू होल्ड गरिरहेको पनि हामी देख्न पाउने वाला थियौँ भने, स्काइलाइट गेमिङको लागि पनि रोटेसन सुरु भइसकेको छ। आफ्नो घर गए त्यसपछि रोटेट गरेर अहिलेको लागि उनीहरू सेल्टरको एरियातिर हामी देखिरहेको छौँ। अघिल्लो म्याच टप टू फिनिस दिलाएका थिए एजेले आफ्नो टिमलाई, त्यो कारणले गर्दा उनीहरू हेसट्याग वानमा छिर्न सफल रहेका थिए। 7 पोइन्टको लिड लिएर अझ पनि उनीहरू पोइन्ट्स टेबलमा हेसट्याग वानमा बसिरहेको हामी देख्न पाइएको थियो। हाई भोल्टेजको भन्दा उनीहरूको 7 पोइन्ट अगाडि रहेको हुँदा हाई भोल्टेजको टिमले यो म्याचमा पोइन्टले लिड गर्छ स्काइलाइट गेमिङलाई भने उनीहरूको लागि कहीँ न कहीँ यो टुर्नामेन्ट, यो इभेन्ट जित्ने मौका रहन सक्छ र टाइटल लिने मौका रहन सक्छ। सो हाई भोल्टेजका प्लेयरहरू पनि पोट्याटो हिल्स त समातेर बसेका थिए, उनीहरू भरोसा जताइरहेको थियो कि पोट्याटो हिलतिर सर्कल आउँछ भनेर, बट पोट्याटो हिलतिर सर्कल नगएर एलिमेन्ट्रिक्स जुन पोजिसनमा छन् त्यो एरियातिर सर्कल गएको छ। इनफ्याक्ट भन्नुपर्दा मिलिट्री बेस साइडको ब्रिज जुन रहन्छ त्यो एरियातिर सर्कल धकेलिएको छ भनेर बुझ्दा हुन्छ, फेरि पियरतिर सर्कल धकेलियो भनेर पनि बुझ्न सक्नुहुन्छ तपाईँले। हाई भोल्टेजका प्लेयरहरू फाइनली पोटेटो हिल छोडेर उनीहरू अगाडि कमिट गर्नेवाला छन्। एलिमेन्ट्रिक्सको पोजिसन त राम्रो थियो, बट चारजना प्लेयर चारवटा डिफ्रेन्ट डिरेक्सन पुरै इरेङ्गल घुम्ने कोसिस गरिरहेको हामीले देख्न पाइयो। एलिमेन्ट्रिक्सको टिम, लेट्स सी फाइनल म्याचमा केही धमाका देखाउन सक्छ कि, अहिलेसम्म त त्यस्तो केही देखाउन सकेको छैन। फ्लो जुन उनीहरूको गन गेम रहन्छ, जुन उनीहरूको स्ट्राटेजी रहन्छ, अहिलेसम्म त्यो फ्लोमा उनीहरू देखिएको छैनन् भने हाई भोल्टेजको प्लेयर हामी देख्न पाउनेवाला छौँ। आइजियललाई, असासिनलाई पनि यहाँ देख्न पाउनेवाला छौँ। हाई भोल्टेजको टिमको तर्फबाट एक्सट्रिमलाई देख्न सकिन्छ, उनको किल, उनको ड्यामेज एन्ड उनको सबभन्दा धेरै लङ्गेस्ट किल पनि हामीले देखियो भने हाई भोल्टेजका प्लेयरहरू अहिले रोटेट गरिरहेको छन्। स्काइलाइट गेमिङको निमालाई तपाईँले देख्न सक्नुहुन्छ, 17 किल यो इभेन्टभरि नै उनले निकालेका थिए, 3677 ड्यामेज डिल गराइएको थियो। एन्ड ग्यालजेनको तर्फबाट 31 किल निकालेको अहिलेसम्म हामीले देखिएको थियो भने 1000+ ड्यामेज पनि उनले अहिलेसम्म डिल गरिसकेको रहेछन् भने, यहाँ स्काइलाइट गेमिङको माफिया निन्जा आफ्नो टिमको तर्फबाट 22 किल लिएर बसेका थिए, जहाँ उनको अलमोस्ट 3400 ड्यामेज थियो भन्दा फरक पनि नपर्ला भने टोटल किल एजेको तर्फबाट पनि 13 रहनेवाला छ। 3100 उनको लागि ड्यामेज रह्यो, 245 मिटर उनी ड्यामेजसम्म डिल गरेको रहेछन् स्काइलाइट गेमिङ। अहिलेसम्म कुनै पनि फाइटमा त उनी इङ्गेजमेन्ट रहेनन्, जर्नी स्टार्ट गर्ने गर्दछ यस नापोलियनाबाट। उनीहरू अहिले रोटेट गरिरहेको छ, जुन डबल बनाउँछ एरिया रहन्छ त्यसको छेउछाउमा हामीले देखिरहेको छौँ। त्यो बिचमा डीको टिम क्लास लिगिरहेको छ टी2केको टिमसँग, रोटेसनको द्वारा टी2केका प्लेयरलाई उनले कटअप गरे, टी2केको एकजना प्लेयरलाई उनले नक फिनिस गरेको हामीले किलफुटमा भर्खरै देख्यौँ भने, सन्देशको अगेन्स्टमा 2-2 लभको स्प्रे रहेको थियो। भेहिकलमा सायद प्लेयरलाई ड्यामेज परेको छैन, भेकललाई सायद ड्यामेज परेको पनि हुन पायो। डिईको टिमले पोटेटो भनौँ न पोचिङ्कीको जुन पछाडिको हिल रहन्छ त्यो हिल क्याप्चर गर्ने कोसिस गरिरहेको हामी देख्न पाउनेवाला छौँ। ओपनिङ किल पनि निक्लिसकेको छ डिईको टिमको लागि, आजको दिनको पहिलो म्याच चिकन डिनर निकालेको पनि हामी देख्न पाइएको थियो। होप्सो आजको दिनको सुरुवात चिकन डिनर गरेको हुँदा डिईको टिमले आजको गेम अथवा यो इभेन्टको फाइनल म्याच पनि चिकन डिनरको साथमा सकाउन सक्छ र यो इभेन्टको दोस्रो चिकन डिनर निकाल्न सक्छ भन्ने छाँटकाट हामी देखाउन सक्छौँ। लाइनअपमा कुनै पनि चेन्ज छैन डिईको, टी2केको टिम ट्रायोको साथमा खेलेको थियो, सुयोगलाई गुमाएपछि लिजेन्ड एन्ड देन सन्देश बचिरहेको हामी देख्न पाउनेवाला छौँ। आजको दिनमा जेन कुनै पनि म्याच खेलेको हामीले विटनेस गरेन, अघिल्लो म्याचसम्म त फ्र्याङ्की खेलिरहेको थियो बट यो म्याचमा फ्र्याङ्की पनि अभाइलेबल नभएको हुँदा यहाँ अहिले टी2केको टिमको लागि गाह्रो परेको छ भने, एजेले मिनीको साथमा हाई भोल्टेजको प्लेयरलाई टेकडाउन गरेका थिए, रिकभरी मोड चलिरहेको छ अहिले प्लेयरहरूको साइडबाट। स्काइलाइट गेमिङको लागि राम्रो मौका रहेको थियो गेम निकाल्ने, बट उनले पनि यहाँ आफ्नो आइजिएललाई गुमाउनु परेको छ। माफिया निन्जा उनी एरिया रिड गर्न गएको थियो बट शिकार भने ज्यानमाराको प्लेयरहरूको, एन्ड देन ज्यानमाराको लागि हामीले देख्न पाइयो किल, पहिलो किल उनीहरूले पनि निकालिसकेका छन्। सो हाई भोल्टेजका प्लेयरहरू पनि केहीको अगेन्स्टमा आँखा गाडेर बस्नेवाला छन्। स्कारेलको राम्रो स्प्रे रहेको थियो, 2 हेड पनि कनेक्सनमा आएको थियो। वार्डुको तर्फबाट कुखुराको एचपी बेयरली 30 छोडिएको छ, हिल गरिरहेको छन् त्यहाँ प्लेयर भने यहाँ हाई भोल्टेजका वार्डु उनी टिपिपी लिएर चाहिँ अहिले बस्नेवाला छन्। हिल गर्नुपर्ने हुन्छ, लेभल 1 हेलमेट रहेको हुँदा एउटा 2 हेडमा पनि उनी एनी टाइम टेकडाउन रहन सक्छन्। हामी वेट गरिरहेको थियौँ हाम्रो तेस्रो सर्कलको, एन्ड देन तेस्रो सर्कल
यहाँ एलिमेन्ट्रिक्सकै पकेटमा पर्नेवाला छ. एलिमेन्ट्रिक्सको दुईजना प्लेयर ब्रिजको एरिया क्याम्प गरिरहेको छन्. सायद त्यो ब्रिज क्याम्प गरेको हुँदा उनीहरू किल उठाउन सक्छन् बट स्प्लिट गाह्रो पर्न सक्छ. गुर्खाका प्लेयरहरू यहाँ चढ्ने कोसिस गरिरहेको छन्. भर्खरै सेभेन सीको टिमलाई लबीबाट बाहिर निकालेको थियो यो टिमले. एन्ड देन हाई भोल्टेजको एकजना प्लेयरलाई उनीहरूले नक फिनिस गरे सँगसँगै एग्रेसन. लुक एट द्याट एग्रेसन अफ हाई भोल्टेज. माई बेट, लुक एट द्याट एग्रेसन अफ गुर्खाको टिम. एकदमै कडा एग्रेसनको साथमा उनीहरू हाई भोल्टेजको अगेन्स्टमा चढ्ने कोसिस गरिरहेको छन्. हाई भोल्टेजका प्लेयरहरू त्यहाँबाट रिट्रिट गरे. उनीहरूले एकजना प्लेयर एक्सट्रिम आइजेललाई गुमाएपछि फल ब्याक गरे. एन्ड देन अब उनीहरू जोन रोटेट गर्न खोजिरहेको छन्. बट यहाँ वाडुलाई पनि नो बोडीले डाउन गरिदिनेवाला छन्. डोमिनेसन रह्यो नो बोडीको लागि. हाई भोल्टेजको असासिनले ट्रेड त गरेका छन् निक्सनको अगेन्स्टमा, बट डिजीको अगेन्स्टमा हाई भोल्टेज फाइट लिगिरहेको छ. दुईजना प्लेयर त अलरेडी डिजीले भनौँ न हाई भोल्टेजले गुमाएको छ. 2v4 फाइट रहन सक्ने मैले चान्सेस देखिरहेको छु. बट असासिन पनि यहाँ डाउन भएपछि अब त प्रवीण फाइनल प्लेयरको रूपमा उनी रहनेवाला छन्. प्रवीणले आफ्नो टिमलाई यहाँबाट क्यारी गर्नुपर्ने हुन्छ, सर्भाइभल पोइन्ट दिलाउनुपर्ने हुन्छ. एक किल त आइसकेको छ. प्रवीण कति बेलासम्म सर्भाइभ गर्छन् त? प्रवीण यदि यहाँ सर्भाइभ गर्न सक्दैनन् हाई भोल्टेज इनिसियल फेजमै लबी छोड्छ भने स्काइलाइट गेमिङले अलमोस्ट टाइटल जित्ने स्योर हुन्छ भन्ने पनि फरक नपर्ला. किन भन्दा उनीसँग अझ पनि 7 पोइन्टको लिड रहेको छ. स्काइलाइट गेमिङ सर्भाइभ गरिरहेको छ. उनले आफ्नो आइजिएल मात्र गुमाउनु परेको छ. अरू प्लेयरहरू अझ पनि सर्भाइभल गेम देखाउने कोसिस गरिरहेको देख्न पाइयो भने लिक्विड पेट्रोल पम्प होल्ड गरिरहेको छन्. प्रवीण जुन पेट्रोल पम्पको छेउको ओभर हाउस रहन्छ त्यो एरिया आफूले आफूलाई सेक्योर गराउने कोसिस गरिरहेको देख्न पाउनेवाला छौँ. प्रवीणको अगेन्स्टमा कुनै एउटा टिम चढ्छ भने प्रवीण पनि टेकडाउन रहन सक्छन्. प्रवीण हामीले ओभरअल स्ट्यान्डिङमा उनलाई पनि देखिरहेको हुन्थ्यौँ. टफ रेगरको लिस्टमा उनलाई सबभन्दा धेरै किल निकाल्ने प्लेयर भनेर पनि चिनिने गर्दछन्. सो अझ पनि उनको काँधमा पुरै टिमको जिम्मेवारी र आफ्नो टिमलाई कहीँ न कहीँ #1 के उनी दिलाउन सक्लान् त? द्याट विल बी अ बिग च्यालेन्ज फर हिम. टिमको पुरै रिस्पोन्सिबिलिटी काँधमा बोकेर उनी अहिले वेयर हाउस होल्ड गर्दै गरेको हामीले देख्न पाइयो भने अबको केही सेकेन्ड्समा चौथो सर्कल भनौँ न सिफ्ट पनि आउनेवाला छ. चौथो सर्कलको फर्मेसन पनि रहन सक्छ. टप 13 टिम लिस्टमा 44 प्लेयर दे आर स्टिल सर्भाइभिङ. हामीलाई गेममा अलमोस्ट 15 मिनट हुन आँटेको छ. चौकेटको अगेन्स्टमा राम्रो ड्यामेज डिल गराएका थिए यहाँ प्लेयरहरूले, बट उनको एचपी लो भएको हुँदा उनी पनि हिल गर्नुपर्ने हुन्छ भने टिटीको टिम काम एन्ड कम्पोजर गेम देखाइरहेको छ. गटकाको एरियातिर उनीहरू लुट्ने गर्दथे. एन्ड देन गटकाकै छेउछाउको जुन कम्पाउन्ड एरिया रहन्छ पोचिङ्कीको तलपट्टिको त्यो एरिया उनीहरू होल्ड गरिरहेको पनि हामी देख्न पाउनेवाला छौँ भने टिटुकेको टिम डियोको साथमा उनीहरू पनि वेयर हाउस एन्ड देन बान हाउसको एरियाहरू होल्ड गरिरहेको छन्. स्काइलाइट गेमिङको एजीलाई सायद रोटेसनको द्वारा यहाँ कट अप गरियो, बट ग्याल्जेनले ट्रेड पनि गरेको हामी देख्न पाउनेवाला छौँ गाराको अगेन्स्टमा. स्काइलाइट गेमिङ अघिसम्म यहाँ ट्रेम्यानको साथमा सर्भाइभ गरिरहेको थियो. एकजना प्लेयर फेरि उनीहरूको डाउन रहेको हुँदा उनीहरूको लागि पनि क्विकली टु म्यानमा कन्भर्ट हुनु परेको छ. गुर्खाले त्यो बिचमा आफ्नो प्लेयरहरू रिकभर गर्न भ्याउनेवाला छ. बट यहाँ गुर्खाको नोबडी अलिकता ओभर कमिट, उनी खुल्लामा जान कोसिस गरे, उनको लागि पोसिबल रहेन र लबीबाट बाहिर निक्लिनु परेको छ. गुर्खाको टिम एग्रेसनको साथमा यो गेम जान त खोजिरहेको छ, बट त्यो एग्रेसन उनीहरूलाई ब्याकफायर गरिरहेको पनि हामी देख्न पाउनेवाला छौँ. ग्याल्जेन एन्ड द निमा बचेको छन् स्काइलाइट गेमिङको तर्फबाट. एक किल निक्लेको छ भनेपछि एक किल उनीहरू यहाँ पाउनेवाला छन् सर्भाइभलको थ्रुबाट. इनफ्याक्ट एक किल सायद निकाल्न सक्छन् किलको थ्रुबाट भने. गुर्खाको टिमसँग सायद हिलिङ छैन कुनै पनि प्रकारको. उनीहरू एक एक गर्दै प्लेजोनको शिकार बन्दै गरेको देख्न पाइयो. ज्यानमाराको नोफियरको साइडबाट निक्सनलाई टेकडाउन गरिएको छ. स्काइलाइट गेमिङका प्लेयरहरू यहाँ गेटकिप गरिरहेको छन् गुर्खाको अगेन्स्टमा. गुर्खाको टिमसँग कुनै पनि प्रकारको हिलिङ नहुँदा उनीहरू एनी टाइम टेकडाउन रहन सक्छन् भने डिजीका प्लेयरहरू पनि यहाँ पनिस भइरहेको देख्न पाउनेवाला छौँ. दुईजना अलरेडी फिनिस भइसके. अब त दुईजना प्लेयर डिमोन एन्ड देन क्युआइटी बचेको हामी देखिरहेको छौँ. 2v4 फाइट अगेन्स्ट ज्यानमारा नेक्स्ट इम्पोसिबल देख्दैछु मैले. अगाडि बढ्छन्, एउटा हेड कनेक्ट हुनेवाला छ. अगाडि बढेर त्यो प्लेयरलाई टेकडाउन आरामले यहाँ गर्नेवाला छन् क्युआइटीलाई. सुजनले आफ्नो टिमको लागि चौथो किल एन्ड देन डिजी क्विकली वान म्यानमा उनीहरू पनि कन्भर्ट भएको छन्. बट डिमोन लेट्स सी कति बेलासम्म उनी सर्भाइभ गर्छन् त. आफ्नो टिमको लागि पहिलो किल त उनले निकालेका थिए, बट राइट आफ्टर उनको तिनजना प्लेयर डाउन भएपछि अब त एकजना मात्रै प्लेयर बचेर बसेको देख्न पाउनेवाला छौँ. डिमोन वाइटी अलिकता लेट रोटेट गर्नुपर्ने हुन्छ जोनको लागि. लेट रोटेट गऱ्यो भने उनीहरूको लागि पनि सजिलो रहन सक्छ. डीका प्लेयरहरू हामीले देख्न पाउनेवाला छौँ ओपनमा उनीहरू रहनेवाला छन्. केहीको अगेन्स्टमा डीको टुरुल अगाडि बढ्ने कोसिस गरिरहेको देख्न सकिन्छ. केहीको तिनजना प्लेयर तिनवटा डिफ्रेन्ट डिरेक्सन तिनवटा स्याक्समा मात्र बसिरहेको छन्. डीका प्लेयरहरू पनि ओपनमा छन्. कुनै टिम अरू पछाडिबाट आउँछ उनको अगेन्स्टमा सर्ट्स लिन्छ भने उनी पनि टेकडाउन रहन सक्ने मैले छाटकाट देखिरहेको छु भने नेट यहाँ टुरुल कुक गरिरहेको छन्. स्याकभित्र नेट जाने पनि वाला छ. कनेक्सनमा आउँछ जस्तो फिल गरिरहेको थिएँ.
बट अहिलेको लागि कनेक्सनमा फिल आएन. चिटीको प्लेयरलाई यहाँ पनिस गरिने वाला छ चरीको साइडबाट. चरीको लागि किल आउँदैछ. गुर्खाको टिम लबीबाट निक्लेको छ जहाँ गुर्खाको लागि एक एक गर्दै प्लेयर अघिसम्म डाउन भएका थिए. फाइनल प्लेयर प्लेजनको शिकार पनि बनेको हामीले देख्न पाइयो भने यहाँ डीको प्लेयर पनि पनिस रहने वाला छन्. लियोका प्लेयरहरूलाई पनि देख्न सकिन्छ एक एक गरी उनीहरू पनि घुमिरहेको थिए. जन्माराको प्लेयरहरू पनि कहाँ जाने के गर्ने अलिकता मेसोमेलो पाएका थिएनन्. बट यहाँ गनरको अगेन्स्टमा सायद नक निकाल्नु पर्ने थियो. निमाले चान्स मिस गरे. अब उनी चान्स मिस गर्नेवाला छैनन्. अघि बचाउन सफल रहेको थियो बट त्यो प्लेयरको पोजिसन पनि कम्प्रोमाइज छ. उनी पनि यहाँ गाडी फोडेर टेकडाउन रहन सक्छन्. प्रवीण समहाउ बेरली सर्भाइभ गरिरहेको छन् उनी अझ पनि. बट हाई भोल्टेजको प्लेयर प्रवीण कति बेलासम्म उनी सर्भाइभ गर्छन् त. एलिमेन्ट्रिक्सको नजर उनीमाथि छ. उनी अहिलेको लागि त सर्भाइभ गरिरहेको छन् बट नट एट. अब यहाँ उनलाई ओरेन्जीको साइडबाट डाउन गरिन्छ. हाई भोल्टेज पनि लबीबाट निक्लेको छ. यो म्याचमा धेरै पोइन्ट यो टिमले पनि निकाल्न सकेन भने स्काइलाइट गेमिङ सायद टाइटल जितिसकेको छ भन्दा फरक चाहिँ पर्दैन जस्तो लागिरहेको छ मलाई. यदि यहाँ कुनै अरू टिमले उनीहरूलाई भनौँ न राम्रो पोइन्ट निकाल्दैन. सो एलिमेन्ट्रिक्सका प्लेयरहरू फाइनल म्याच आफ्नो नाममा गर्न खोजिरहेको छन्. मिस्टर ह्योजु पनि यहाँ तात्तिरहेको देख्न सकिन्छ. ब्याक टु ब्याक उनले पनि नक निकालिरहेको छन्. ब्याक टु ब्याक उनको साइडबाट ओपनिङहरू निक्लिरहेको छ. आफ्नो टिमको लागि पाँचौँ किल एड गरिरहेको छन् उनी. 68 मिटर भए पनि यहाँ एलिमेन्ट्रिक्सको प्लेयर मिस्टर ह्योजुलाई जोनभित्र जानुपर्ने हुन्छ. टप सिक्स टिम लिस्टमा केहीको लागि सोलो प्लेयर बचेको छन्. ज्यानमाराको लागि सोलो प्लेयर, T2Kको लागि डियो बचेको थियो. बट त्यो डियोले पनि कहीँ न कहीँ इम्प्याक्टफुल गेम देखाउने कोसिस गरिरहेको छ. डीको लागि पनि हामीले डियो बचेको चाहिँ देख्न पाउनेवाला छौँ. एउटा यस्तो मात्र टिम छ जुन टिमको होल स्क्वाड सर्भाइभ गरिरहेको छ. द्याट इज एलिमेन्ट्रिक्स फर यु. छ किल अलरेडी निक्लिसकेको छ. बट यहाँ एलिमेन्ट्रिक्सका प्लेयरहरू क्लुलेस रहेका छन्. कहाँ जाने, कुन एरिया होल्ड गर्ने भनेर उनीहरू अहिले सोच्न सकेको छैनन् भने गाडी उनीहरू घुमाइरहेको छन्. चिटुकेको सन्देशको यहाँ जान सक्छन् नेट. बट त्यो नेट अहिलेको लागि चाहिँ कनेक्सनमा आउने छैन. जन्माराको प्लेयर अलिकता टाढा मैले देखिरहेको छु. उनी एउटा डब्बा पछाडि त्यो वायर हाउसको जुन भनौँ न उडन स्याग रहन्छ त्यो पछाडि मजाले होल्ड गरिरहेको हामी देख्न पाउनेवाला छौँ. सो चिटुकेको लागि चार किल अलरेडी निक्लि त सकेको छ. त्यो बिचमा डेल्टाको अगेन्स्टमा अनटपको नेट गयो. एन्ड देन डेल्टा टेकडाउन भए सँगसँगै अनटपको लागि यहाँ किलहरू एड हुँदैछ. डीको लागि डेडली जियो अनटप एन्ड देन चरी बचिरहेको देख्न सकिन्छ. जहाँ चरी र अनटपको साथमा उनीहरू गेम निकाल्न त सक्छन् बट नम्बर नरहेको हुँदा गाह्रो पर्न पनि सक्ने चान्सेस देखिरहेको छु. एज सर्कलले फेभर गरेको छ यहाँ T2Kको टिमलाई. ज्यानमाराको गनर पनि सर्कलभित्र छन्. चारवटा टिम आइसक्दासम्म एलिमेन्ट्रिक्स मात्र एउटा यस्तो टिम छ जुन टिमको होल स्क्वाड उनीहरूले बचाएर राख्न सफल रहेका छन्. गनरको यो नेडले ड्यामेज डिल गराउन सक्छ. नक त अहिलेको लागि मैले निकाल्छ जस्तो फिल गरिरहेको छैन. एलिमेन्ट्रिक्सका चारैजना प्लेयर चढ्ने कोसिस गर्नेवाला छन् गनरमाथि. गनर अगाडि बढ्न खोजिरहेको छन्. वान बी वानको फाइट रहेको थियो. एड कनेक्ट पनि गर्नेवाला छन्. एचपी लो पनि बनाइएको छ. बट बाँकी प्लेयरहरू चढे सँगसँगै यहाँ गनरलाई टेकडाउन गरिन्छ. एलिमेन्ट्रिक्सको अगेन्स्टमा सिङ्गल ह्यान्डेडली उनी निकाल्न खोजिरहेको थिए फाइट. बट तिनजना प्लेयर एकैचोटि चढ्दा गनरको पनि कहाँ लाग्थ्यो र केही. एन्ड देन उनी लबीबाट निक्लिसकेका छन्. एलिमेन्ट्रिक्सले यो फाइट त निकाल्न खोजिरहेको छ. यो म्याच आफ्नो नाममा फिनिस गराउन चाहन्छ. एलिमेन्ट्रिक्सको तिनजना प्लेयर जोनमा देखिरहेको छु. एकजना प्लेयर आउट अफ दि सर्कल. अझ पनि उनी एरिया रिड गर्न खोज्दै थिए. रिग्रुप हुनुपर्ने हुन्छ. डीको प्लेयरहरू पनि जोनभित्र जान खोजिरहेको हामी देख्न पाउनेवाला छौँ. बट त्यो बिचमा चरीलाई यहाँ इन्कसले डाउन गरिदिनेवाला छन्. इन्स्टेन्ट किल सेक्योरको कोसिस रह्यो. चरीलाई रिभाइभल दिन नेक्स्ट इम्पोसिबल छ. सन्देशको त्यो नेडले चरीको किल सेक्योर गराउँछ. एन्ड देन अनटपको अगेन्स्टमा यहाँ वान बी वानको लागि जान चाहन्थे. ओके सन्देश. बट सुतिरहेको अनटपले यहाँ सन्देशलाई नक एन्ड देन इन्स्टेन्ट फिनिस गरे. सँगसँगै हामी देख्न पाउनेवाला छौँ टप थ्री टिम लिस्टमा जहाँ होल स्क्वाड बचाएर एलिमेन्ट्रिक्स बसेको छ. 4v1v1 को फाइट रहन्छ. अनटप एक्लै यहाँ देखिरहेको छु मैले. हिल गर्नुपर्ने हुन्छ पहिला. एन्ड देन त्यसपछि उनी फाइट लिनुपर्ने हुन्छ. टिटीको तर्फबाट लिजेन्ड, डीको तर्फबाट अनटप एन्ड एलिमेन्ट्रिक्सको होल स्क्वाड. 4v1v1 को फाइट रहेको छ. लेट्स सी यो फाइट कुन टिमले निकाल्ला त. एलिमेन्ट्रिक्सको पनि एकजना प्लेयर हामीले डाउन भएको देख्न पाउनेवाला छौँ. सो एकजना प्लेयर मिस्टर ह्योजु आफ्नो टिमको आइजिएल हुन्. उनी नक्छन् भनेपछि 3v1v1 को फाइट भन्दा पनि अहिले चाहिँ फरक नपर्नुपर्ने हो. अनटपको अगेन्स्टमा यो नेट सायद कनेक्सनमा आउन सक्छ फिल गरिरहेको थिएँ. बट अनटप जम्प एन्ड देन सर्टको साथमा अर्को घरसम्म जान सक्ने अहिले छाँटकाट देखाइरहेको छन्. 3v1v1 को फाइट छ. एलिमेन्ट्रिक्ससँग नम्बर रहेको छ. अनटप त्यहाँ देखिरहेको छु. लिजेन्ड पनि बान हाउसको एरियामा आफूले आफूलाई होल्ड आउट गराउने कोसिस गरिरहेको छन्. लेट्स सी यो पहिलो चिकन डिनर हुनसक्छ त अनटपको लागि अथवा एलिमेन्ट्रिक्स माई बेट एलिमेन्ट्रिक्सको टिमको लागि. अनटपले के आफ्नो टिमलाई दोस्रो चिकन डिनर दिलाउन सक्ला नि त. एन्ड देन अनटपको पोजिसन कम्प्रोमाइज
कम्प्रोमाइज भयो, दुईजना प्लेयर घुसेर उनलाई सकाइदिनेवाला छन्। अब त लिजेन्डको पोजिसन पनि कम्प्रोमाइज भइसकेको छ, लिजेन्डको अगेन्स्टमा जानेवाला छ पुस, मोलोटो पाल्ने कोसिस गरियो लिजेन्ड। लेट्स सी क्यान ही क्लच अर नट। नेट त पुल गरेका छन् उनले अहिलेको लागि, नेट पनि फालेका छन्, कनेक्सनमा आउँछ जस्तो फिल गरिरहेको थिएँ, कनेक्सनमा आयो पनि, एचपी पनि लो बनाइएको छ। लिजेन्डको पोजिसनको बारेमा आइडिया भइसकेको छ, वान बी वानको फाइट उनले निकालेका छन्। बाँकी दुईजना प्लेयर घुस्ने कोसिस गर्नेवाला छन्, उनको अगेन्स्टमा चढ्ने कोसिस, एन्ड देन यहाँबाट फाइनली एउटा फ्रुटफुल रिजल्ट फर द टिम एलिमेन्ट्रिक्स, जहाँ एलिमेन्ट्रिक्सको लिक्विडको ऱ्याम्पेज आए सँगसँगै यो टिमको लागि फाइनल म्याच अफ द इभेन्टमा फाइनली आफ्नो फ्यानहरूको लागि एउटा मिठो चिकन डिनर फर द टिम एलिमेन्ट्रिक्स आएको छ। एकदमै कडा चिकन डिनर फाइनली यो टिमले दिलाएको छ। यो इभेन्टभरि नै फ्लोमा देखिएको थिएन, बट फाइनल म्याचमा उनीहरूले चिकन डिनर निकालेर देखाएको छ। आफ्नो फ्यानहरूको लागि भए पनि उनीहरू चिकन डिनर लिएर यहाँबाट इभेन्टको लास्ट गेम सकिँदासम्म निकालिदिनेवाला छन्। एकदमै मिठो चिकन डिनर। सो विनर चिकन डिनर फर द टिम एलिमेन्ट्रिक्स आएको छ। नम्बर बचाएर राखेको थियो, वान सेकेन्ड प्रुफ भएको छ, नम्बर बचाएर राख्नु इज द की टु सक्सेसको कुरा। एन्ड देन फेरि पनि एउटा मिठो चिकन डिनर एलिमेन्ट्रिक्सले यहाँ निकालेको छ। म्याच नम्बर 24 इरङ्गलमा, जहाँ मिस्टर ह्योजुको 723 ड्यामेजमा 2 किल रहेको छ भने उनको किल कन्ट्रिब्युसन 22.22% रह्यो। इन्कसको लागि 1 किल 441 ड्यामेज, 11.11% किल कन्ट्रिब्युसन भने लिक्विडको लागि ऱ्याम्पेज आएको देख्न पाइएको थियो, जहाँ उनको 5 किल रहेको छ, 361 ड्यामेज, 55% किल कन्ट्रिब्युसन। ओरेन्जीको लागि पनि 1 किल, जहाँ उनको पनि 136 ड्यामेज चाहिँ हामीले देख्न पाइयो। ओभरअलमा भन्नुपर्दा 9 किलको साथमा एलिमेन्ट्रिक्सको टिमले चिकन डिनर निकालेको छ यो इभेन्टको फाइनल म्याचमा। अब हामी हेड टु हेड हेर्नेवाला छौँ म्याच नम्बर 24 इरङ्गलको, जहाँ एलिमेन्ट्रिक्सले 1661 ड्यामेजमा यहाँ 9 किल निकालेका थिए भने T2K स्पोर्ट्सले 1241 ड्यामेजमा 6 किल निकालेको देख्न पाइयो। ड्यामेज रिसिभको कुरा आउँछ, 864 एलिमेन्ट्रिक्सको लागि भने T2Kको लागि 646, 4-4 नकआउट निकालेका थिए दुईटै टिमले भने 18 युटिलिटिज एलिमेन्ट्रिक्सले युज गरेको रहेछ, 5 T2Kले। एन्ड एलिमेन्ट्रिक्सको लागि 24 पोइन्ट रहन्छ भने T2Kको लागि यो म्याचमा 18 पोइन्ट आएको छ। र दुईटै टिमले कहीँ न कहीँ आफ्नो बढत बनाउनेवाला छन् पोइन्ट्स टेबलमा, हल्का भए पनि माथि एलिमेन्ट्रिक्स पनि जान्छ भने T2K पनि यहाँ कहीँ न कहीँ आफूले आफूलाई अपलिफ्ट गराउनेवाला छ। आई थिङ्क एटलिस्ट टप 5 भए पनि उनीहरू इन्ट्री गर्न सक्छ भन्ने मलाई लागिरहेको छ। सो अब हामी हेर्नेवाला छौँ प्लेयरहरूको हेड टु हेड स्ट्याट्स। प्लेयरको कुरा गर्नुपर्दा चरी एन्ड लिजेन्ड रहनेवाला छन्। डीको तर्फबाट चरीलाई हामी देख्न सकिन्छ, T2Kको तर्फबाट लिजेन्ड रहन सक्छन्, लिजेन्ड रहनेवाला छन्। 987 ड्यामेज यहाँ डिल गराएका छन् चरीले भने, उनको लागि 4 किल रह्यो, सिमिलर नम्बर अफ किलमै 720 ड्यामेज डिल गरेका छन् लिजेन्डले भने। ड्यामेज रिसिभको कुरा आउँछ, 254 लिजेन्डको लागि, 359 हामीले चरीको देखिरहेको छौँ। नकआउटको कुरा गर्नुपर्दा 3 चरीको, 2 लिजेन्डको। एभरेज सर्भाइभल टाइम 21 रहन्छ चरीको लागि भने, 23 लिजेन्डको लागि देखिरहेको छौँ। एसिस्टको कुरामा 2 एसिस्ट यहाँ चरीको लागि, कुनै पनि प्रकारको एसिस्ट रहेन लिजेन्डको लागि भने। युटिलिटिज युजको मामलामा चरी अलिकता अगाडि छन् इन कम्पेरिजन टु लिजेन्ड। यहाँ 4 रहन्छ चरी एन्ड 3 हामी लिजेन्डको देखिरहेको छ। सो प्लेयरहरूको हेड टु हेड पनि हामी देख्न पाइयो, जहाँ चरी एन्ड देन लिजेन्डको कम्पेरिजन हामीले गऱ्यौँ #1 र #2 प्लेयरहरूको लागि भने। अब हामी ड्यामेज ग्राफतर्फ बढ्नेवाला छौँ। ड्यामेज ग्राफको कुरा गर्नुपर्दा एलिमेन्ट्रिक्सको लागि यो भनौँ न म्याचमा सबभन्दा धेरै किल निकाल्ने टिम बनेको छ भने, सबभन्दा धेरै ड्यामेज डिल गर्ने टिम बनेको छ डीको टिम, जहाँ 1870 ड्यामेज उनीहरूले डिल गरे 8 किलको साथमा। T2Kको लागि अलमोस्ट 1200 ड्यामेज थियो 6 किल लिएर, 1864 ड्यामेज जानमाराले डिल गरेको छ 8 किल निकालेर भने। गुर्खाको लागि 1431 ड्यामेज 7 किलमा खाता नखोल्ने टिम बनेको छ यहाँ केई एन 7C भने, सिङ्गल डिजिट किल निकाल्ने TQF, लियो, डिजी एन्ड देन TT बनेका छन्। जियो किल निकाल्ने टिमहरू हाई भोल्टेज एन्ड देन स्काइलाइट गेमिङ बन्यो भने, ट्रायो डोमिनेसन किल निकाल्ने टिम बनेको छ RCNको टिम, जहाँ उनीहरूले 531 ड्यामेज डिल पनि गरेका थिए। सो हामीले म्याच नम्बर 24 ड्यामेज ग्राफ पनि हेरिहाल्यौँ, कुन कुन टिमको के कति ड्यामेज एन्ड किल रह्यो भन्ने कुरालाई लिएर। अब हामी हाम्रो नेक्स्ट पेजतर्फ बढ्नेवाला छौँ। नेक्स्ट पेजको कुरा गर्नुपर्दा हामी अब हेर्न पाउनेवाला छौँ मोस्ट भ्यालुएबल प्लेयर म्याच नम्बर 24 इरङ्गलको। म्याच नम्बर 24 इरङ्गलको MVP रहनेवाला छन् डेडेगाइजको तर्फबाट चरी, जहाँ उनको 4 किल रहेको छ, अलमोस्ट 1000 ड्यामेज टच हुन आँटेको रहेछ। सर्भाइभल टाइम 21.57 रहन्छ भने, 2 एसिस्ट, 174 हिल एन्ड युटिलिटिज युज रहनेवाला छ, 7 स्मोक, कुनै पनि प्रकारको ग्रेनेड उनले यो म्याचमा चाहिँ युज गरेका छैनन्, नत्र हामी म्याक्सिमम् टाइम देखिरहेको हुन्थ्यौँ। चरीले सबभन्दा धेरै नेट युज गर्ने गर्दथे आफ्नो टिमको तर्फबाट, एन्ड देन आफ्नो टिमलाई कहीँ न कहीँ नेटको साथमा पनि फ्र्यागमा
हेल्प गर्ने गर्दथे भन्दा हुन्छ. सो एमभिपी पनि हामीले हेऱ्यौँ, अब हामी हेर्ने पाउनेवाला छौँ टप फोर प्लेयर, यो म्याचको टप फ्रेगरहरू, टप फाइभ प्लेयर. स्टेक वनमा लिक्विड रहनेवाला छन् एज उनको 5 किल रह्यो 361 ड्यामेजमा, 55% किल कन्ट्रिब्युसन रहेको थियो. ह्यासट्याग टूमा हामीले चरीलाई देख्न सकिन्छ, 4 किल 987 ड्यामेज, 50% उनले आफ्नो टिमलाई किल कन्ट्रिब्युट गरेका थिए. T2K लिजेन्ड देख्न पाउन सकिन्छ, 4 किल 720 ड्यामेज, 66.67% को किल कन्ट्रिब्युसन भने. फोर्थ पोजिसनमा ज्यान माराको टिमको तर्फबाट नो फियरलाई देख्न पाउनेवाला छौँ एज उनको 4 किल रहेको थियो, 571 ड्यामेज, 50% किल भने. पाँचौँ स्थानमा हामी गुर्खाको टिमको तर्फबाट नो बोडीलाई देख्न पाउनेवाला छौँ, 3 किल उनको पनि थियो, 647 ड्यामेज उनको पनि रहेको थियो भने 42% किल कन्ट्रिब्युसन उनको पनि देख्न पाइयो. ब्याक टु ब्याक टप फाइभ फ्रेगर लिस्टमा हामीले देख्यौँ नो बोडीलाई, गुर्खाको टिमको तर्फबाट आफ्नो टिमलाई एकदमै धेरै फ्रेग निकाल्ने प्लेयर बनेर बसेका थिए उनी. अब हामी म्याच ऱ्याङ्किङको लागि जान्छौँ. म्याच ऱ्याङ्किङको कुरा गर्नुपर्दा म्याच नम्बर 24 इरेङ्गल ह्यासट्याग वानमा हामी एलिमेन्ट्रिक्सको प्लेयरहरूलाई देख्न पाउनेवाला छौँ, एलिमेन्ट्रिक्सको टिमलाई देख्न पाउनेवाला छौँ. 9 किल चिकन डिनर रहेको थियो, त्यो बापत उनीहरू 500 चिकन डिनरको पनि पाउनेवाला छन् बोनसको रूपमा, 15 सर्भाइभल पोइन्ट, 9 किल, टोटल 24 पोइन्ट यो टिमले निकाल्यो. जिईको टिमको लागि रहन्छ 18, T2K स्पोर्ट्सको लागि पनि 18 रहनेवाला छ भने ज्यान माराले पनि 8 सर्भाइभल 8 किल, टोटल 16 पोइन्ट यो म्याचमा निकालेको छ. गुर्खाको टिमको लागि 7 किल रहेको थियो बट सर्भाइभ गर्न सकेको हुँदा उनीहरू कुनै पनि प्रकारको सर्भाइभल पोइन्ट पाउनेवाला छैन, टोटल 7 पोइन्ट. कामी केजी स्पोर्ट्सको लागि 6, टिक्युएफको लागि 5 एन्ड आरसिएनको टिम 8 स्थानमा 4 पोइन्ट लिएर बस्नेवाला छन्, जहाँ 1 सर्भाइभल 3 किल, टोटल 4 पोइन्ट उनीहरूको लागि पनि यो म्याचमा रह्यो. अब हामी जानेवाला छौँ पेज नम्बर 2 को लागि. पेज नम्बर 2 को कुरा गर्नुपर्दा हामी हेर्नेवाला छौँ हाई भोल्टेजको टिमलाई, 2 किल 2 सर्भाइभल टोटल जम्मा 4 पोइन्ट उनीहरूको लागि रह्यो भने. स्काइलाइट गेमिङको लागि यहाँ 3 पोइन्ट हामी देख्न पाउनेवाला छौँ, डिजीको लागि 2, लियोको लागि 2, टेम्परको लागि 2 भने. यहाँ 7Cको टिम लबीको पहिलो टिम बनेको थियो विदाउट एनी किल, विदाउट एनी सर्भाइभल, जहाँ पोचिङकी आफ्नै घरबाट उनीहरूलाई लबीबाट निकालेका थिए गुर्खाका प्लेयरहरूले. त्यो रहेको हुँदा कुनै पनि प्रकारको पोइन्ट यो टिमको लागि चाहिँ अहिले रहनेवाला छैन. सो हाई भोल्टेजको टिमले यो म्याचमा जम्मा 4 पोइन्ट निकालेको छ भने स्काइलाइट गेमिङले 3, अगाडि नै 7 पोइन्टले लिड गरिरहेको थियो. सो स्काइलाइट गेमिङले यो टाइटल आफ्नो नाम गर्यो कि सायद मलाई त्यस्तो फिल भइरहेको छ. हामी हेर्नेवाला छौँ ओभरअल स्ट्यान्डिङ केही क्षणमा एन्ड थाहा पाउनेवाला छौँ टाइटल कुन टिमले जितेको छ, जुन पिएम एजेडको थ्रोन रहन्छ त्यो कुनले कुन टिमले लग्यो भन्ने कुरा हामी हेर्ने पाउनेवाला छौँ. सो हामीले म्याच ऱ्याङ्किङ पनि हेऱ्यौँ यो म्याचको लागि. अब हामी जानेवाला छौँ म्याच समरीतर्फ. म्याच समरीको कुरा गर्नुपर्दा म्याच नम्बर 24 इरेङ्गलको यहाँ सबभन्दा धेरै किल निकाल्ने प्लेयर लिक्विड बनेका छन् भने, सबभन्दा धेरै ड्यामेज डिल गर्ने प्लेयर बनेका छन् चरी, एन्ड लङ्गेस्ट डिस्टेन्स किल निकाल्ने प्लेयर पनि हामी देखिरहेको छौँ नोबडीलाई, जहाँ उनले 336 मिटर परको प्लेयरलाई नक एन्ड फिनिस गरेका थिए भने, अन टपलाई यहाँ हामी देख्न पाउनेवाला छौँ सबभन्दा धेरै थ्रोएबल युज गर्ने प्लेयरको नाममा उनी रहनेवाला छन्. एन्ड यहाँ रहनेवाला छन् सबभन्दा धेरै ट्राभल गर्ने प्लेयर ज्यानमाराको तर्फबाट गनर, जहाँ 10,380 मिटर उनी घुमेका थिए इरेङ्गल म्यापभरि नै, र सबभन्दा धेरै डिस्टेन्स ट्राभल गर्ने प्लेयर उनी बन्न पुगेका थिए. सो म्याच समरी पनि हेऱ्यो यहाँबाट हामीले. सो म्याच समरी एन्ड अब हामी म्याच स्ट्याट्सतर्फ जानेवाला छौँ. म्याच स्ट्याट्सको कुरा गर्नुपर्दा 49 टोटल किल रहेको थियो ओभरअलमा यो म्याचमा, एन्ड 4,765 टोटल हिलिङ युज भएको थियो, 44 नकआउट हामीले देखिएका थियौँ, 165 थ्रोबलहरू युज भएको देख्न पाइयो, एउटा ड्रप मात्र लुटिएको रहेछ, 2 हेडसट मात्रै हामीले देख्यौँ यो म्याचमा, 12 रेस्क्यु गराइएको थियो, 336 मिटर को किल हामीले युज गरेको देख्न पाइएको थियो. गुर्खाको तर्फबाट नोबडीले दिलाएका थिए त्यो किल. सो म्याच स्ट्याट. अब हामी नेक्स्ट पेजतर्फ बढ्नेवाला छौँ. नेक्स्ट पेजको कुरा गर्ने हो भने चाहिँ अब हामी हेर्नेवाला छौँ. सो गाइज, अब हाम्रो अलमोस्ट वेट ओभर भइसकेको छ र अब हामी अनाउन्स गर्नेवाला छौँ हाम्रो टाइटल कुन टिमले जितेछ, पब्जी मोबाइल एटलान्टिक जोन सिजन 1 टाइटल. के लाग्छ गाइस तपाईँहरूलाई च्याट सेक्सनमा भन्न सक्नुहुन्छ. र अब विदाउट एनी फर्दर डिले, न ढिला गरिकन हामी हेर्नेवाला छौँ कुन टिमले जितेको रहेछ त यो टाइटल भन्ने कुरा. पब्जी मोबाइल एटलान्टिक जोनको सिजन 1 च्याम्पियन कुन टिम बनेको छ, कुन टिमले जितेको छ त्यो 50,000 प्राइज मनी जुन फर्स्ट प्लेसको लागि रहन्छ त के लाग्छ तपाईँले च्याट सेक्सनमा भन्न सक्नुहुन्छ. र अबको केही क्षणमा हामी त्यो रिजल्ट ओभरअल स्ट्यान्डिङहरू हेर्नेवाला छौँ र हामी कङ्ग्रेचुलेट गर्नेवाला छौँ त्यो टिमलाई टाइटल जितेको मार्फत. सो वान्स अगेन सबैजनाले स्वागत छ, मेक स्योर सबैजनाले लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला.
र अब हामी जानेवाला छौँ ओभरअल स्ट्यान्डिङतर्फ. सो ओभरअल स्ट्यान्डिङको कुरा गर्नुपर्दा हामी हेर्नेवाला छौँ टाइटल कुन टिमले लग्यो र टप फाइभ टिम कुन कुन रहनेवाला छ प्राइस पुलमा आफ्नो हिस्सा गर्नेवाला. सो विदाउट एनी फर्दर डिले अब हामी जानेवाला छौँ 3, 2, 1 एन्ड गो. यहाँबाट नन अदर देन रहनेवाला छ ओभरअल एमबिपीमा नन अदर देन डिआरएस गेमिङको तर्फबाट रुल्स, जहाँ उनको 25 किल रहेको छ आफ्टर 24 म्याचेस, 7251 को ड्यामेज, 18.19 को एभरेज सर्भाइभल, 17 एसिस्ट हिल रहन्छ, 2686 भने युटिलिटिज युज, हामी 24 स्मोक 32 ग्रेनेड देख्न पाउनेवाला छौँ. सो ओभरअल एमबिपी वन्स अगेन रुल बताइदिन चाहे 40% ड्यामेज रहन्छ, 40% हिल रहन्छ भने 20% किल, त्यसरी हाम्रो ओभरअल स्ट्यान्डिङ राखिएको छ. हो ओ 40% ड्यामेज, 40% सर्भाइभल एन्ड 20% हिल, यो रहेको छ हाम्रो रुल फोर ओभरअल एमबिपी, यसरी बुझ्न सक्नुहुन्छ तपाईँले. सो रुल्स यहाँ अहिलेको लागि ओभरअल स्ट्यान्डिङमा ओभरअल एमबिपीमा हेसट्याग वानमा हामीले देख्न पाउनेवाला छौँ. सो कङ्ग्रेचुलेसन टु हिम. अब हामी जानेवाला छौँ हाम्रो र उनले 5000 पनि पाउनेवाला छन् प्राइस पुलमा आफ्नो हिस्सा लिएर गएका छन्. सो हामीलाई थाहा थियो एमबिपीको लागि 5000 राखिएको थियो भन्ने कुरा. सो ओभरअल एमबिपीमा उनले 5000 आफ्नो नाममा गरेको देख्न पाउनेवाला छौँ. सो कङ्ग्रेचुलेसन टु हिम. अब हामी हेर्नेवाला छौँ टप फोर प्लेयर जो एमबिपीको लिस्टमा रहेका छन्, हेसट्याग वानमा हामीले रुल्सलाई देख्न सकिन्छ. टिआरएस गेमिङको तर्फबाट 25 किल उनले निकालेका थिए, 7251 को ड्यामेज थियो. हेसट्याग टूमा हाई भोल्टेजको तर्फबाट प्रवीणलाई देख्न सकिन्छ, 29 किल उनले निकालेका थिए, 5958 को ड्यामेज उनको थियो भने हेसट्याग थ्रीमा हाई भोल्टेजको असासिनलाई देख्न सकिन्छ, जहाँ उनको पनि 18 किल थियो, 18.17 को एभरेज सर्भाइभल एन्ड ड्यामेज 5477 को थियो भने हेसट्याग फोरमा हामी डाडेगाइजको तर्फबाट डीको चुरु लभलाई देख्न सकिन्छ, 22 किल उनको पनि रहेको थियो, 16.48 को उनको पनि सर्भाइभल टाइम रहेको थियो भने ड्यामेज 5438 को हामीले उनलाई पनि यहाँ देख्न पाउनेवाला छौँ. सो यो रह्यो हाम्रो टप फोर एमबिपी. अब हामी हेर्न पाउनेवाला छौँ टप फ्रेगरहरू एन्ड देन के कस्तो रह्यो पेज नेक्स्ट पेजमा गएपछि हामी अब हेर्न पाउनेवाला छौँ. सो किल लिडर बोर्ड हामी हेर्ने पाउनेवाला छौँ. अब किल लिडर बोर्डको कुरा गर्नुपर्दा टपमा रहनेवाला छन् हेसट्याग वानमा नन अदर देन स्काइलाइट गेमिङको तर्फबाट ग्यालजेन, जहाँ उनको 33 किल रहेको छ 15 म्याच खेलेपछि, 5325 को ड्यामेज, 18.05 को सर्भाइभल, 12 एसिस्ट, 37.5% उनको किल कन्ट्रिब्युसन रह्यो. सो कङ्ग्रेचुलेसन ग्यालजेन फोर 5000 रुपिज, जहाँ हामीले देखिएको थियो प्राय डिस्ट्रिब्युसनमा सबभन्दा धेरै किल निकाल्ने प्लेयरलाई पनि त्यहाँ राखिएको थियो 5000 भनौँ न टप रेगरलाई भन्दा पनि हुन्छ. सो उनी रहनेवाला छन् अहिलेको लागि हेसट्याग वानमा. दोस्रो स्थानमा हामीले रिगलाई देख्न सकिन्छ, उनको पनि सिमिलर नै किल रहेको छ, उनको अलिकता म्याच 14 देख्न पाउनेवाला छौँ, ड्यामेज पनि 5272 देख्न सकिन्छ, सर्भाइभल टाइम 16.21 देख्न पाउनेवाला छौँ, एसिस्ट 8 एन्ड किल कन्ट्रिब्युसन 35.48% हामी देख्न सकिन्छ. तेस्रो स्थानमा नोफियरलाई देख्न पाइयो, 31 किल उनको रह्यो 13 म्याचमा, 4787 को ड्यामेज, 16.13 को सर्भाइभल, 11 एसिस्ट, किल कन्ट्रिब्युसन 36.47% हामीले देख्न पाइयो भने चौथो स्थानमा जिईको तर्फबाट चरीलाई देख्न सकिन्छ, 30 किल उनको पनि रहेको थियो, 5390 को ड्यामेज उनको पनि देख्न पाइयो, 13 एसिस्ट देख्न पाइएको थियो, 32% किल कन्ट्रिब्युसन भने छौँ. स्थानमा हामी T2K स्पोर्ट्सको तर्फबाट सन्देशलाई देख्न पाउनेवाला छौँ, 30 किल 16 म्याचमा, 5173 को ड्यामेज, 12 एसिस्ट र 41% किल कन्ट्रिब्युसन उनको पनि रहेको थियो, र 15.27 को एभरेज सर्भाइभल टाइम हामीले उनको साइडबाट पनि उटनेसै गरेका थियौँ. अब हामी नेक्स्ट पेजतर्फ बढ्नेवाला छौँ. सो नेक्स्ट पेजको कुरा गर्ने हो भने सिक्स्थ पोजिसनमा हाई भोल्टेजको प्रवीणलाई यहाँ देख्न पाउनेवाला छौँ. उनले पनि 29 किल चाहिँ निकालेको रहेछन्. सो 29 किल 16 म्याचमा, 5958 को ड्यामेज डिल गरे, 18.05 सर्भाइभल टाइम, एसिस्ट 4 छ, किल कन्ट्रिब्युसन 37.6% उनको लागि रह्यो भने सातौँ स्थानमा डिआरएसको तर्फबाट किलर वाइटीलाई देख्न पाउनेवाला छौँ. 28 किल उनको पनि रह्यो, 27.72% किल कन्ट्रिब्युसन उनको पनि थियो भने आठौँ स्थानमा डिआरएस गेमिङकै तर्फबाट उनको आइजिएल रुल्स रहनेवाला छन्, 25 किल 7251 को ड्यामेज, 24.75% को किल कन्ट्रिब्युसन भने हेसट्याग नाइनमा हामी द ग्याङस्टरको तर्फबाट निक्सनलाई देख्न सकिन्छ, 23 किलको साथमा 4153 को ड्यामेज उनले डिल गरेका थिए र किल कन्ट्रिब्युसन उनको पनि 29% रहेको थियो. हेसट्याग टेनमा डाडेगाइजकै तर्फबाट एकजना अर्को प्लेयर हामी यहाँ देख्न पाउनेवाला छौँ, डिईको टुरुलभ, जहाँ
उनले पनि 22 किल निकालेको छन् 16 म्याचमा 5438 को ड्यामेज डिल गरे उनले पनि 16 एसिस्ट रहेको थियो उनको साइडबाट पनि भने 24.18% को किल कन्ट्रिब्युसन हामीले उनको साइडबाट पनि देख्न पाइएको थियो आफ्नो टिमको लागि उनले भनौँ न कन्ट्रिब्युट गरेका थिए सो यो रहेको थियो हाम्रो किल लिडर बोर्ड टप 10 प्लेयरहरू अब हामी रिजल्टको लागि जानेवाला छौँ हाम्रो ओभरअल स्ट्यान्डिङको लागि ओभरअल स्ट्यान्डिङ हामी हेर्नेवाला छौँ र एन्ड देन त्यसपछि थाहा पाउनेवाला छौँ को रहनेवाला छ एन्ड देन यहाँबाट नन अदर देन स्काइलाइट गेमिङ बन्नेवाला छ च्याम्पियन PMAZ पब्लिक पब्जी मोबाइल एटलान्टिक जोनको सिजन वानको टाइटल आफ्नो नाममा गरेको छ स्काइलाइट गेमिङको टिमले जहाँ 16 म्याच उनीहरूले खेलेका थिए 5 चिकन डिनर टिमले निकाल्यो 124 सर्भाइभल 88 किल टोटल 212 पोइन्टको साथमा 6 लिडले आफ्नो टिमलाई उनले टाइटल दिलाएका छन् र स्काइलाइट गेमिङको नाममा एउटा अर्को टाइटल एड भएको छ द्याट इज PMAZ पब्जी मोबाइल एटलान्टिक जोन र उनीहरूले यहाँबाट जितेका छन् 50K नेपाली रुपिज आफ्नो लागि यो पर्टिकुलर इभेन्टबाट र 5 चिकन डिनरको 5500 पनि उनीहरूले लिएर गएका छन् चिकन डिनरको स्वरूपबाट जुन बोनस रहन्छ हरेक चिकन डिनरको 500 सेकेन्ड पोजिसनमा हामी हाई भोल्टेजलाई देख्न पाउनेवाला छौँ जहाँ 16 म्याच खेलेपछि उनीहरूको लागि एउटा चिकन डिनर रह्यो 129 सर्भाइभल 77 किल 206 उनीहरूले पनि टोटल निकालेका थिए भने दोस्रो स्थानमा हामीले हाई भोल्टेजले पनि प्राइज पुल लिएर गएको आफ्नो हिस्सा लिएर गएको देख्न पाउनेवाला छौँ सो सबभन्दा धेरै सर्भाइभल निकाल्ने टिम हाई भोल्टेज बनेको थियो भने तेस्रो स्थानमा DRS गेमिङलाई देख्न सकिन्छ यो टिमलाई पनि 192 पोइन्टको साथमा 16 म्याचपछि एउटा चिकन डिनर र सबभन्दा धेरै किल निकाल्ने टिम बनेको थियो DRS गेमिङ जहाँ उनीहरूले सेन्चुरी टच गरेका थिए किलको मामलामा भने सर्भाइभल पनि 91 हामीले देखिरहेको छौँ र हेसट्याग फोरमा र स्पोर्ट्सलाई देख्न सकिन्छ 16 म्याचपछि उनीहरूले पनि 3 चिकन डिनर निकालेका थिए 88 सर्भाइभल 93 किल टोटल 181 पोइन्ट्स उनीहरूको लागि रह्यो भने पाँचौँ पोजिसनमा डीको टिमले पनि 180 पोइन्टको मार्जिन टच गरेको छ 16 म्याचपछि उनीहरूको लागि पनि आजको पहिलो म्याच जुन चिकन रहेको थियो त्यही चिकन डिनरमा सीमित रह्यो एन्ड उनीहरूले पनि प्राइज पुलमा हल्का भए पनि आफ्नो हिस्सा चाहिँ पाउनेवाला छन् T2K स्पोर्ट्सको लागि 6 पोजिसन रह्यो 4 चिकन डिनर यो टिमले पनि निकालेको छ 171 पोइन्टको साथमा उनी रहन्छ 7 स्थानमा डिजीको टिम रहेको थियो जहाँ उनीहरूले पनि 15 म्याच खेलेपछि 4 चिकन डिनर निकालेका थिए 171 पोइन्टको साथमा पनि ज्यानमारालाई पनि हामी देख्न पाउनेवाला छौँ 16 म्याचपछि कुनै पनि प्रकारको चिकन डिनर उनीहरू निकाल्न त सफल रहेका थिएनन् बट कन्सिस्टेन्सी उनीहरूको किल प्लस सर्भाइभलमा रहेको थियो त्यो रहेको हुँदा 147 पोइन्टको साथमा उनीहरू पनि पहिलो पेजमा 8th पोजिसनमा बस्नेवाला छन् सो यो रहेको थियो हाम्रो पहिलो पेजको कुरा अब हामी दोस्रो पेजमा जानेवाला छौँ दोस्रो पेजको कुरा गर्नुपर्दा हरामी स्पोर्ट्सको लागि 16 म्याच खेलेपछि एउटा चिकन डिनर रहेको थियो टोटल 128 पोइन्टको साथमा उनीहरू रहनेवाला छ RCNको लागि 112 एउटा चिकन डिनर यो टिमले पनि निकालेको थियो एलिमेन्ट्रिक्सको लागि पनि आजको दिनको फाइनल म्याच यो इभेन्टको फाइनल म्याचमा चिकन डिनर निकाले सँगसँगै उनीहरूको लागि पनि 16 म्याच खेलेपछि एउटा चिकन 61 सर्भाइभल 45 किल टोटल सेन्चुरी उनीहरूले पनि क्रस गरेका छन् 106 पोइन्टको साथमा भने गुर्खाको लागि पनि यहाँ 103 पोइन्ट रहन्छ जिन्दाबादको टिमको लागि 91 आइस अफिसियल्सको लागि 87 टिम एक्सएमको लागि 83 भने एके क्यूको टिमले पनि आफ्टर 15 म्याच एउटा चिकन डिनर निकालेर उनीहरू पनि 74 पोइन्टको साथमा 16 स्थानमा बसिरहेको हामी देख्न पाउनेवाला छौँ अब हामी जानेवाला छौँ हाम्रो थर्ड पेजको कुरा गर्नुपर्दा हामी हेर्नेवाला छौँ 17 पोजिसनमा TQFको टिम 16 म्याचपछि यो टिमले पनि एउटा चिकन डिनर चाहिँ निकालेको थियो हिजोको जुन हामी पहिलो म्याच विटनेस गरेका थियौँ त्यहाँ यो टिमको लागि पनि इरेङ्गल म्याचमा चिकन आएको थियो भने 73 पोइन्टको साथमा उनीहरू 17 स्थानमा बसिरहेका छन् 18 पोजिसनमा कामी केजी स्पोर्ट्स रहन्छ 71 पोइन्टको साथमा डेक्सको लागि 67 पोइन्ट 7Cको लागि पनि सिमिलर काइन्ड अफ नै पोइन्ट रहेको देख्न पाउनेवाला छौँ लियोको लागि 66 मर्डरर्सको लागि 55 वाइब्सको लागि 36 भने टिम टेम्पर स्पोर्ट्सको लागि हामी देख्न सकिन्छ 19 पोइन्टको साथमा उनीहरू बटम अफ दि टेबलमा बसिरहेको देख्न पाउनेवाला छौँ सो यो रहेको थियो हाम्रो ओभरअल ऱ्याङ्किङ ओभरअल स्ट्यान्डिङ आफ्टर इभेन्ट सकियो आफ्टर 24 म्याचेस भन्न सक्नुहुन्छ अब हामी #1 र #2 रहेको टिम्सहरूको हेड टु हेड स्ट्याट्स हेर्नेवाला छौँ जहाँ 16,137 ड्यामेज डिल गरेपछि 88 किल निकालेका थिए स्काइलाइट गेमिङले भने हाई भोल्टेजको टिमले पनि 17,869 ड्यामेज डिल गरेपछि 77 किल निकालेको रहेछन् ड्यामेज रिसिभको कुरा आउँछ 11,799 यहाँ
स्काइलाइट गेमिङको छ भने 13,618 रहनेवाला छ हाई भोल्टेजको। नकआउटको कुरामा हाई भोल्टेज 91 रहेको छ भने स्काइलाइट गेमिङ 72 रहन्छ। एभरेज सर्भाइभल 17.14 एसजीको छ भने एभरेज सर्भाइभल एचबीको लागि 17.42 हामी देख्न पाउनेवाला छौँ। युटिलिटिजको युजको कुरामा स्काइलाइट गेमिङलाई कसले सक्नु र उनीहरू 273 युटिलिटिज युज लिएर बसेका छन् भने हाई भोल्टेजको लागि 188 रह्यो। टोटल पोइन्ट 212 स्काइलाइट गेमिङको रहेको थियो भने हाई भोल्टेजको लागि 206 छ, जहाँ स्काइलाइट गेमिङले 6 पोइन्टले लिड गरिरहेको छ इन कम्पेरिजन टु हाई भोल्टेज। सो यो रह्यो हाम्रो #1 र #2 टिमहरूको स्ट्याट। अब हामी #1 र #2 प्लेयरहरूको स्ट्याट्स हेर्नेवाला छौँ, जहाँ डिआरएस गेमिङको तर्फबाट रुल्स र हाई भोल्टेजको तर्फबाट प्रवीणलाई देख्न पाउनेवाला छौँ। रुल्सले यहाँ 7251 ड्यामेजमा 25 किल निकालेको छन् भने 5958 ड्यामेज डिल गरेर यहाँ प्रवीणको लागि 29 किल देख्न सकिन्छ। ड्यामेज रिसिभको कुरा आउँछ, 44.78 रहनेवाला छ रुल्सको लागि, 33.62 हामी देख्न पाउनेवाला छौँ प्रवीणको लागि भने। नकआउट यहाँ 32 रहेको छ प्रवीणको, 26 रहनेवाला छ रुल्स। एभरेज सर्भाइभलको कुरा आउँछ, 18.19 रहनेवाला छ रुल्सको लागि भने प्रवीणको लागि 17.28 हामी देख्न पाउनेवाला छौँ। एसिस्टको कुरामा रुल्स एकदमै अगाडि छन्, 17 उनले एसिस्ट डिल गरेका थिए, प्रवीणको लागि 4 रहन्छ भने। युटिलिटिजको कुरामा पनि 56 रहेको छ रुल्सको लागि भने प्रवीणको लागि 49 हामीले देख्न सकिन्छ। सो यहाँ यो लिडर बोर्डमा पनि हेड टु हेड स्ट्याट्समा पनि रुल्सले रुल गरिरहेको हामी देख्न पाउनेवाला छौँ। नामअनुसारको काम उनको अहिलेको लागि देख्न पाइनेवाला छ। सो हामी अब ध्यान दिनेवाला छौँ प्लेयर स्ट्याट्सतर्फ, जुन टिमले हाम्रो यो पर्टिकुलर इभेन्ट जितेको छ, पिएमएजेडको टाइटल आफ्नो नाममा गरेको छ, त्यो प्लेयरहरूको हामी स्ट्याट्स हेर्नेवाला छौँ। सो यो ग्यालजेन 33 किल निकालेका छन् उनले, 5325 ड्यामेज, सर्भाइभल 18, एसिस्ट 12, किल कन्ट्रिब्युसन 37.5% रह्यो भने एजेको लागि 13 किल, जहाँ 3217 ड्यामेज उनले डिल गरे, 7 एसिस्ट रह्यो, किल कन्ट्रिब्युसन 14.77% भने माफियाको लागि रहन्छ 22 किल 16 म्याचमा, 3,399 ड्यामेज त्यहाँ डिल गरेका छन् उनले 12 एसिस्टको साथमा, 25% किल कन्ट्रिब्युसन भने निमाको लागि 17, 3,841 ड्यामेज एन्ड मिस्टर बोरोको लागि रहन्छ 3 म्याचमा 3 किल, 365 ड्यामेज उनले डिल गरे एन्ड किल कन्ट्रिब्युसन उनको लागि 3.41% हामी देख्न पाउनेवाला छौँ। हाई भोल्टेजको कुरा गर्नुहुन्छ प्लेयर स्ट्याटको भने यहाँ प्रवीण रहनेवाला छन्, किल उनको 29 रह्यो 16 म्याचपछि, अलमोस्ट 6,000 ड्यामेज उनी डिल गर्न आँटिसकेको रहेछन् भने 4 एसिस्ट छ, किल कन्ट्रिब्युसन अलमोस्ट 38% पुग्न आँटेको रहेछ भने हाई भोल्टेजको लागि असासिन 18 किलको साथमा 16 म्याचपछि उनी बसिरहेको छन्, 5,477 ड्यामेज उनको रह्यो, 12 एसिस्ट, 23% किल कन्ट्रिब्युसन। वाडुको लागि 14 म्याचमा 14 किल, 18% किल कन्ट्रिब्युसन, 3,516 ड्यामेज उनको लागि रह्यो भने हाई भोल्टेजको एक्सट्रिमलाई पनि देख्न सकिन्छ, 14 किल 16 म्याचपछि उनको लागि पनि 18% किल कन्ट्रिब्युसन एन्ड क्लाउडको लागि रहन्छ यहाँ 2 म्याचपछि 2 किल, जहाँ 602 ड्यामेज उनले डिल गरे, किल कन्ट्रिब्युसन उनको लागि 2.6% रहेको थियो भने एसिस्ट पनि उनको लागि 1 हामीले देख्न पाइएको थियो। अब हामी डिआरएस गेमिङको प्लेयरहरूको स्ट्याट्स हेर्नेवाला छौँ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ रुल्सको लागि रह्यो 25 किल 16 म्याचमा, 7251 ड्यामेज, 24% किल कन्ट्रिब्युसन, किलर वाइटीको लागि 28 किल, 5,000 प्लसको ड्यामेज, 27% किल कन्ट्रिब्युसन, डेल्टाको लागि यहाँ 22 किल, 14 म्याच खेलेका थिए उनले, 5,279 ड्यामेज उनले डिल गरेका थिए 21% साथमा भने। रिपर बटलाई पनि हामी यहाँ अहिलेको लागि चाहिँ देख्न पाउनेवाला छौँ, जहाँ किल्स 13 रहेको छ, म्याच प्लेट 10, ड्यामेज 2431 भने, किल कन्ट्रिब्युसन 12 हामी देख्न पाउनेवाला छौँ। सो सिस्मोग्राफको कुरा गर्नुहुन्छ, #1 र #2 टिम्सको कुरा गर्ने हो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ पोइन्ट्स दिएको छ, कति म्याचमा कति पोइन्ट के कसरी आयो, कुन म्याचमा कति पोइन्ट आयो भनेर तपाईँले सर लाएर हेर्न सक्नुहुन्छ। टिम्सहरूको उतार चढावको बारेमा यहाँ वर्णन गरिएको छ, पज गरेर सबै कुरा तपाईँले म्याथमेटिक्स क्यालकुलेसन पनि लगाउन सक्नुहुन्छ र कति पोइन्ट के कसरी आयो भन्ने कुरा तपाईँले यहाँबाट पनि सर लाएर हेरेर बुझ्न सक्नुहुन्छ, वर्णन गर्न सक्नुहुन्छ। सो अब हामी नेक्स्ट पेजतर्फ बढ्नेवाला छौँ। सो नेक्स्ट पेजको कुरा गर्नुपर्दा ओभरअल स्ट्याट्स, आज डे 6 कुरा गर्नुपर्दा टोटल किल्स आजको दिनमा 183 रहेको थियो, टोटल हिलिङ्स 23,642 हामीले देख्न पाइयो, टोटल नकआउट 195 देखियो, थ्रुएबल युज 576 हामीले देख्न पाइयो भने 3 एयर ड्रप लुटिएको रहेछ, 24 हेडसट आजको दिनमा 59 प्लेयरलाई रेस्क्यु गराइएको थियो भने आजको दिनको सबभन्दा धेरै लङ्गेस्ट डिस्टेन्स किल निकाल्ने प्लेयर बनेका थिए गुर्खाको तर्फबाट नोबडी, जहाँ 336 मिटरको लङ्गेस्ट डिस्टेन्स किल उनको साइडबाट रहेको थियो। सो ओभरअल स्ट्याट्स डे 6 पनि हामीले हेरियो,
अब हामी हाम्रो नेक्स्ट पेजतर्फ बढ्नेवाला छौँ। नेक्स्ट पेजको कुरा गर्नुपर्दा आजको दिन डे सिक्सको समरीको कुरा गर्नुपर्छ। डे सिक्स समरीको कुरा गर्नुपर्दा म्याच नम्बर वान इराङ्गल सुरुवात गरेको थियो डीको टिमले चिकन डिनर 8 किलको साथमा, जहाँ उनीहरूको 2290 ड्यामेज थियो। हिल उनीहरूले 591 युज गरेका थिए, 10 नकआउट निकालिएको थियो, 27 युटिलिटिज युज गरेका थिए भने म्याच नम्बर 2 मिरामार, जहाँ T2K स्पोर्ट्सले आफ्नो चिकन डिनर निकालेको थिए 7 किलको साथमा, जुनमा 1831 ड्यामेज डिल गरे, 1168 हिलिङ युज गरेका थिए, 8 नकआउटहरू उनीहरूले निकाले भने 33 युटिलिटिजहरू युज गरेको पनि हामीले देखिएको थियो। म्याच नम्बर 3 सानकको कुरा गर्नुपर्दा आरसिएन राविन क्ल नेपालले 6 किल निकालेर 961 ड्यामेज डिल गरेका थिए, 554 हिलिङ युज गरेका थिए भने 5 नकआउट देख्न पाइएको थियो। युटिलिटिजहरू 18 युज गरे उनीहरूले भने म्याच नम्बर 4 इराङ्गल, जुन भर्खरै तातो चिकन डिनर निकालेको छ एलिमेन्ट ट्रिक्सको टिमले, जहाँ उनीहरूले ड्यामेज डिल गरेका थिए 1661 र 9 किल निकालेर बसेका थिए भने 514 उनीहरूले हिलिङ युज गरे, 4 नकआउट उनीहरूको साइडबाट देख्न पाइएको थियो, एन्ड युटिलिटिज युज उनीहरूले 18 गरेको पनि हामीले देखिएको थियो। सो यो रह्यो हाम्रो डे समरी। अब हाम्रो भ्युअर चोइसको कुरा गर्नुपर्दा भ्युअर चोइसको पनि हामीले रिभिल गर्नेवाला छौँ रिजल्ट। सो भ्युअर चोइसको रिजल्ट गर्नुपर्दा एलिमेन्ट ट्रिक्सको टिमले यहाँ जितेको छ भ्युअर्स चोइसको टाइटल, जहाँ उनीहरूले एकदमै ह्युज मार्जिनको साथमा भोटले 326 भोट्सको साथमा जितेका छन् टाइटल। सो कङ्ग्रेचुलेसन टु द टिम एलिमेन्ट ट्रिक्स एन्ड कङ्ग्रेचुलेसन टु अल द टिम्स जतिले पनि जित्नु भएको छ प्राइज मनी, एन्ड बेटर लक नेक्स्ट टाइम टु द अल द टिम्स जतिले पनि कोसिस गर्नुभयो, हार्डकोर कोसिस थियो सबै टिम्सहरूको तर्फबाट, सबैले राम्रो खेले। एन्ड थ्याङ्क यू भन्न चाहन्छु हाम्रो म्यानेजमेन्ट टिमलाई, हाम्रो अरबपति स्पोर्ट्सलाई, एटलान्टिक रेस्टुरेन्टलाई, सबैलाई जतिले पनि हाम्रो भनौँ न यो इभेन्ट सफल बनाउनमा मद्दत गर्नुभयो। हाम्रो भ्युअर्सहरूलाई पनि स्पेसली थ्याङ्क यू सो मच भन्न चाहन्छु। सो हाम्रो अलमोस्ट हामी एन्ड आइसकेका छौँ, इभेन्ट सकिने भर्जमा आइसकेका छौँ। सो वान्स अगेन भन्न चाहन्छु पब्जी मोबाइल एटलान्टिक जोन विच इज स्पोन्सर्ड बाई एटलान्टिक रेस्टुरेन्ट लोकेटेड एट राधे राधे अपोजिट अफ वाटबटिनी, तपाईँले त्यहाँ गएर डिलिसियस फुडहरू इन्जोय गर्न सक्नुहुन्छ, नजिकै रहेको छ, त्यस्तो गाह्रो पनि पर्दैन रेस्टुरेन्ट। सो अर्डर पनि गर्दा फरक पर्दैन भने अब अपकमिङ डेजको लागि तपाईँले डिस्कर्ड सर्भर जोइन गर्नुपर्ने हुन्छ गाइज, अरबपति स्पोर्ट्सको अपकमिङ इभेन्ट्सहरूको लागि। सो सिम्पली चेकआउट गरौँ डिस्क्रिप्सन, त्यहाँ पिन कमेन्टमा पनि राखिएको छ। अपकमिङ इभेन्टहरूको लागि तपाईँले सिम्पली इन्स्टाग्राम पनि फलो गर्नुपर्ने हुन्छ र डिस्कर्ड सर्भर पनि जोइन गर्न सक्नुहुन्छ। सो अब सायद अलमोस्ट हामी एन्डमा आइसकेका छौँ। सो अब यति भन्दै यहाँबाट हामी अब बिदा लिनुपर्ने हुन्छ। बाबाई, टेक केयर, टाटा गाइस। अपकमिङ इभेन्टहरूमा पनि यसरी नै साथ र सपोर्ट दिनुहुनेछ भन्ने आशाको साथमा अहिलेको लागि यति भन्दै बिदा लिनुपर्ने हुन्छ। बाबाई, टेक केयर, टाटा गाइस। जय नेपाल, जय पब्जी सबैजनालाई।